शेयर बजार सँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता पूँजी बजार का खास जानकारी सँगै मार्केट टिप्स का लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस् हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस् म त जीवनमा शेयर बजार बाहेक अरु केही बजार नजानेको मान्छे हैन है शेयर बजार बाहेक अरु जीवनमा केही जानेकै छैन म आफ्नो 21 वर्षको उमेरमा आईपीए भर्न 2053 सालदेखि जानेको यो पढाउन ओर्न टिचर गरिराखेको जागिर खाने मान्छेलाई हैन घर झगडा गरेर म काठमाडौँ आएको 53 सालमा अनि त्यसैमा बोर्डिङ पढाउँथे त्यसबेलाको एकजनाले आईपीए भर्न सिकाएको है त्यो आईपीए पनि उहाँले नै खाने गरी म 1000 रुपैयाँ नदिएको नि त आईपीए भर्नलाई के हो हैन शेयर हैन मसँग पैसा पनि थिएन अनि अर्को पटक चाहिँ उहाँले भनेपछि अब चाहिँ मेरै भर्छु भनेर तारागाउँ रेन्सी होटल यो शेयर खोलेर त्यसको चाहिँ मैले लगभग डबलमा बेचेको छिट्टै है अनि यही यो त राम्रो नाफाको हुने चिज रहेछ भनेर आइपिओहरू भर्न आएको घरमा गएर सुनाएँ पैसा त थिएन मसँग अँ कहीँ मान्नु भएन घर परिवार आमा बुवा दाजुभाइ कहीँ मान्नु भएन त्यस कारण म चाहिँ 36% ब्याजमा ठुल्यामासँग पैसा लिएर यो सेयर बजारमा आइपिए भर्न थालेको एउटा काम गर्ने भाइसँग पैसा मागेर भनेको दोकानमा मेरो घर चाहिँ भाँडा बस्थ्यो त्यो भाँडा बस्नेको मागेर आइपिओहरू भनेरै जानेको अनि पछि 20 लाख रुपियाँ ऋण ब्याङ्कले पत्यायो वाणिज्य ब्याङ्कहरूले घुस मागेको 1 लाख रुपियाँ त्यसपछि त्यो ब्याङ्कसँग गएर नवीन ब्याङ्कले चाहिँ मलाई ऋण दियो त्यसपछि चाहिँ मैले सेयर बजारमा आएँ यति मात्रै बजार आउँदा आउँदा यस्तो कमाइयो पैसा भएपछि जस्तो हिजो पैसा नभएर तर्पेको थियो पैसा भएपछि त्यस्तै फुर्मास हुँदो रहेछ त्यही कारण कति कुरा अनलाइनमा भन्न मिल्दैन या त भन्न मिलो है पैसा कमाएको कमाइ गरियो त्यो 20 लाखले करोडो कमाइयो कतिलाई ब्याजमा दियो कति क्यासिनो खेलियो कति गर्लफ्रेन्ड बनाइयो सकियो है पैसै पैसा सकियो सबै सकियो भनौँ न बिहे गरिएको पनि थिएन 28-30 वर्षमा नर्स केटीसँग लभ परेको 6 लाखको त उसलाई उपार्दिएको अहिले चाहिँ लन्डनमा छ मोरी अहिले के भन्छ 6 लाख तिर्छु भनेको अहिले 6 लाख होइन तिमीलाई अरू म 60 लाखको हार दिन्छु भनेर आएछु क्या भनेपछि त्यस्तो बजारबाट आएको है अनि सेयर बजारमा सधैँ कमाइ देखिराखेको अब फेरि पनि कमाइहालिन्छ भन्ने हिसाबले 2 करोड रुपियाँ चाहिँ भाइहरूको धितो आफ्नो त धितोले पुग्दैन थियो भाइहरूको धितो त्यो मागेर 2 करोड बजारमा हालेको के को त्यहाँदेखि त अबै बजार त सुहा 2 करोडमा 40 लाख झऱ्यो त्यसलाई थाम्नलाई कहीँ पत्न गरेँ सकेन तर पनि सहरसापट्टि मान्छेहरूसँग ब्याजमा खोजेर गाउँ टुल्यामा सबै 10-15 जनाले चाहिँ ब्याजमा पैसाहरू चाहिँ दिनुभयो तर डुबो भनेर एउटा भाइले 3 भाइ हामी 4-6 भाइ 7 भाइ हामी खास चाहिँ म मुनि चाहिँ 3 भाइ म माथिकाले त मेरो कुरा मान्दैन थिएँ होइन म मुनिकाले चाहिँ 2 जनाले चाहिँ मान्थे एउटाले मान्दैन थियो त्यो एउटा नमान्नेले चाहिँ सबलाई सुनाइदियो फेरि सुभाष सेयरबाट सकिएको छ भनेपछि आमामा ऋण काका मान्छे सबै आए माग्नलाई म भागाभाग गर्नु पऱ्यो होइन 1 महिना मोबाइल अफ गरेर गाउँ छोडेर दमक छोडेर भागेँ तर उहाँ सबलाई अहिले पश्चाताप छ त्यति उहाँहरूले मलाई सपोर्ट गरिदियो भाइ म आज चाहिँ अरबपति हुन्थेँ तर उहाँले अभर परेर बजार घटेको बेला अहिले कहिले साउँ चाहियो भनेपछि बाध्यतावस बेचेर दिनु पऱ्यो पऱ्यो अर्का खाएपछि होइन आमा बुवाले अर्काको खाएर भाग्छ तिर तिर होइन तिर भनेपछि तिर्नु पऱ्यो र फेरि उहाँहरूले पैसा कमाएपछि होइन हामीलाई नतिरेको भए पनि त हुन्थ्यो यत्रो कमाइ हुँदो रहेछ भन्छन् होइन त मान्नै मान्दैन है अनि भाइ बुहारी सबको तनाव यो तनाव यस्तो तनाव हो कि त्यो तनावले मलाई श्रीमतीले डिभोर्स होइन सबले हुन्छ नि सबै सकियो भने त जसले पनि कसैले पनि माया गरेन है दिदीले आमाले पनि सासू ससुरा कसैले माया गरेन किनभने सेयर बजारमा सकिएको फेरि बाबुराम भट्टराई सेयर बजारमा जुवा भनिदिएपछि यो त जुवा खेलेको रहेछ नि त अस्तिदेखि ज्वाइँले त होइन अस्तिदेखि छोरो त जुवामा रहेछ नि त यो जुवामा पैसा हाल्दो रहेछ नि त भन्ने है यस्तो भनेपछि यो बजार जुवा होइन भन्दा पनि भएन कि बाबुराम भट्ट अर्थमन्त्रीले जुवा भनिदिएपछि जुवा नै भयो होइन तपाईँले जे पढाउनु भयो आफ्नो बच्चालाई भन्दा टिचरले पढाएको चाहिँ सत्य हो नि त शिक्षकले जे पढायो त्यो चाहिँ मान्छ है तर आफ्नो पढाएको कुरा मान्छ त तपाईँको भनाइ तपाईँले साग खानुपर्छ बाबु यो मोबाइल हेर्नु हुँदैन भनेर बच्चालाई भन्नु मान्नै मान्दैन तर डक्टरले भन्यो भने चाहिँ मान्छ नि फेरि डक्टरले भनेछ नि त उसलाई बाबुराम ठुलो मान्छेले भन्यो नि त जुवामा लाग्दो रहेछ नि केटा भन्नुभयो बुवाले होइन बुवा यो जुवा होइन है बाबुराम भट्ट यहाँ कान्तिपुरमा लेख्छ सेयर बजार जुवा हो भनेर त यस्तो खेल्दो रहेछस् लु यो त तैँले सबैको उगास थिए घर जग्गा अहिले तिर अहिले तिर अहिले तिर बुवा पनि कडा ती सबै गर्दा मलाई चाहिँ भयङ्कर ठुलो तनाव भयो त्यस्तो तनावले धन्ने मैले आत्महत्या गर्नु पऱ्यो यस्तो तपाईँलाई पनि तनाव हुँदाखेरि सुसाइड गर्नुहुन्छ कि वा आत्महत्या गर्नुहुन्छ म जस्तो मान्छेले भोगेको घटना हो यो घटनालाई तपाईँले ट्रिट गर्न जान्नु पर्दछ मैले पनि कति कुरा जान्न त्यसपछि त मैले यो बजारको उल्टी सुल्टी सब जान्दछु बुझ्नु भएन त म उल्टी सिकाउँछु बजारको तपाईँलाई नेगेटिभ पार्ट सिकाउँछु बजारमा के छ नेगेटिभ तपाईँले पोजिटिभ पोजिटिभ हेरेर आउनु भएको छ नि सेयर बजारमा यहाँ नेगेटिभ पनि चाहे भन्न खोजेको राजनीति राम्रो कि नराम्रो राम्रो अनि नराम्रो कहाँ हो अमेरिकाको राजनीतिले अमेरिका बनायो अस्ट्रेलियाको राजनीति अस्ट्रेलिया बनायो बनाएन जापानको राजनीतिले जापान बनायो चिनको राजनीतिले चिन बनायो हाम्रो राजनीतिले देश बनायो नेता पो खराब भयो त होइन त्यसकारण त्यहाँभित्र घुस खाँदैन नि त उन्द्रुको देशका मान्छे हाम्रोमा
घुस खान्छन् नि त हाम्रामा भ्रष्टाचार गर्छन् नि त अमेरिकामा भ्रष्टाचार गर्दैन नि त फरक फरक हुन्छ यहाँ भित्र पनि प्लेयर हुन्छ खेल्ने ठाउँ धेरै हुन्छन् म अहिले तपाईलाई खेलेका प्र्याक्टिसहरु देखाउँछु कयौं कुरा हामी त्यसकारण बाहिरी अनलाइनमा हुँदैन चाहिँ फिजिकलमा मात्रै पढ्न पाइन्छ अनलाइनमा पढाएर म मासको लागि विपक्षी हुन्छ त त्यो त्यो समूह तपाईहरु भन्दा ठुलठुलो समूह हो नि त तपाईसँग त 10 लाख 1 लाख 1 करोड होला ऊ 1 अर्ब बोकेको मान्छे हो नि त 1 अर्ब बोकेको मान्छेको विपक्षमा बोल्नु पर्यो मैले हैन पोलिसी बनाउने मान्छेको विपक्षमा बोल्नु पर्छ मैले सिकाउन त पर्यो नि त मैले स्टुडेन्टको लागि सिकाउने हो नि त मैले हैन तपाईलाई स्टुडेन्ट को रूपमा रिक्रुट भर्ती गरेको शेयरको भरे तपाईलाई सिकाउने हो जसरी तपाईहरु भोलि त इन्स्पेक्टर हुनुहुन्छ होला इन्स्पेक्टरलाई सिकाउने मान्छे को हुन्छ हल्लार हुन्छ के कुद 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 केटा भन्छ इन्स्पेक्टर कुछ पुरा हल्लारले लात्त दिदै कुदाउँछ जब उले फुली लाउँछ अनि त्यो हल्लारले फेरि सलट हानेर हिँड्छ मैले पनि तपाईलाई सलट हान्ने भोलिको दिनमा तपाईहरु म भन्दा धनी हुन सक्नुहुन्छ बुझ्नु भएन यहाँ बजारमा पैसा लिएर आएपछि कोही कोहीले मलाई त्यो पनि भन्छन् तैले सिकाको मान्छे यो त 50 करोड सत्तासँग त खोइ भन्छ मेरो भाइले हो त मैले सिकाको मान्छे 50 करोड बत्ती भयो तर मसँग 50 करोड त छैन उसँग हाल्ने पैसा थियो मसँग थियो त त्यसकारण शेयर बजार यस्तो ठाउँ हो लगानी गर्ने तपाईले जानेको पैसा एउटा कम्पनी 1 लाख गुणा बढो जम्मा 1 रुपैयाँ हाल्नु भने कति भयो तपाईको 1 लाख हो 1000 हाल्नेको त 10 करोड भयो हैन तपाईले एउटा कम्पनी 10 गुणा बढो शेयर चाहिँ 0 थियो कति भयो तपाईको सम्पत्ति 0 भयो हैन अर्काको भयो त हैन यस्तो रविन्द्र भट्टराईले पनि मैले यसरी ट्रेनिङमा जुन तपाईहरु आउनु भो खुशी लागेछ यस्तो ट्रेनिङ मैले 2010 मा 11 मा दमकमा दिएको थिए दुई दिनको ट्रेनिङ राखेको रविन्द्र भट्टराई लिएर मेरो उहाँ गुरु हुनुहुन्थ्यो र म चाहिँ त्यो दमक जेसीको अध्यक्ष थिए 40 जना जति आउनु भएको थियो खाजा खाएपछि हिँदिनु भयो 13 जना मात्र रहनु भयो ती सबै जना अब हाग भएर त्यसबेला अहिले सबै भन्छ हेर त्यसबेला सुभाषले भनेर लिएको भए आज हामी सबै करोडपति हुने रहेछौ भने अहिले मेसेज पठाइराछ सर तपाईले आईपीओ जतिको त्यतिको पर्थे आईपीओ यस्तो मान्छे देखेको छु मैले आईपीओ मा आईपीओ भर्न सिकाएको मान्छेलाई 11000 को आईपीओ भर्छ 11000 को आईपीओ पर्छ सबै आईपीओ परेपछि अबको आईपीओ केले भर्ने भन्ने मान्छे देखेको छु मैले तपाईलाई अहिले आईपीओ परेन भने चिन्ता छ हैन त्यस्तो दिन पनि थियो भएको जति सबै पैसाको आईपीओ पर्थ्यो आज मञ्जुश्री फाइनान्स को मेरो पनि 20000 हालेको आईपीओ दुईटैको परेको दुईटैको 20000 परेको एक रुपैयाँ फिर्ता आएन भनेको मतलब त्यस्तो आईपीओहरु थियो जसले मान्छेले थाहा पाउँदैन थिए 8-10000 मान्छेले मात्रै शेयर बजार थाहा थियो हैन यस्तो हुन्छ भन्दा पनि मान्छेले विश्वास गरेन ठुलो मान्छेले बोलेपछि सक्यो शेयर बजार जुवा हो भन्ने त्यस्तो ठाउँ हो यो बजार सेन्सिटिभ बजार हो है यस्तो बजार हो यसको पृष्ठभूमिबाट सुरुवात गरौँ अब यो शेयर बजार अनौपचारिक तरिकाले जापानले चलाएको भन्छ त्यसलाई छोड्दिउँ हामी आधुनिक बजारबाट सुरु गर्यौँ 1602 मा आमस्ट्रङ अहिलेको नेदरल्यान्ड बाट शेयर बजार चाहिँ सुरुवात भएको यसलाई चाहिँ आधुनिक शेयर बजार भन्नु पर्छ त्यसपछि त्यहाँबाट सुरुवात हुँदै त्यो बजार कस्तो हुन्छ भन्दै फ्रान्सले 1724 मा सुरु गर्यो पेरिसको स्टक एक्सचेन्ज ओके त्यसपछि आएर 1801 मा चाहिँ बेलायतले सुरुवात गर्यो लन्डन स्टक एक्सचेन्ज ओके बेलायतले जहाँ जहाँ देशहरु शासन गर्थे उपनिवेश बनाउँथे नि उले त्यसपछि एसियाको सबैभन्दा पुरानो बजारै बम्बई स्टक एक्सचेन्ज हो उसले अंग्रेजले शासन गर्दा 1875 मा सुरुवात गर्यो त्यसको 3 वर्षपछि 1878 मा टोकियोको स्थापना भयो त्यसपछि शेयर बजार बढ्दै गयो जहाँ जहाँ युरोपियनहरु देशहरु त त्यसबेला गर्दै गए है अनि युरोपियन देशले जहाँ जहाँ उपनिवेश बनायो अफ्रिकन मुलुकहरुमा पनि त्यहाँ त्यहाँ गयो हामी भन्दा हेर्दा काला हफसी दुःख पाएका मान्छे जस्तो लाग्छन् तर 100 वर्ष अगाडि नै शेयर बजार थियो फ्रान्सले जमानामै बनाइदिएको थियो जिम्बाब्वेमा 1894 मा बनाइसके थियो हामी 1993 को मान्छे हाम्रो चाहिँ बजार 1993 उ चाहिँ 1800 हामी भन्दा 900 वर्ष अगाडि नै जिम्बाब्वेमा थियो हामी भन्दा 106 वर्ष अगाडि नै अफ्रिकामा थियो साउथ अफ्रिका जुन देश छ त्यहाँ 1987 मा खुलिसके थियो 1887 मा ठ्याक्क त्यसको 100 वर्षपछि चाइनामा खुलेको 1987 मा हामी भन्दा सिर्फ 6 वर्ष अगाडि मात्रै चाइना कम्युनिस्ट देश उत्तर कोरियामा छैन शेयर बजार ओके एकदम चरम शासन बसेको चरम व्यक्तिले शासन गरेको देशहरुमा चाहिँ शेयर बजार अहिले पनि छैनन् है के यहाँ पनि राजा महेन्द्रलाई थाहा थियो आइडा चाहिँ थाहा थियो वीरेन्द्रले पनि चाहेको रहेछन् 2033 सालमा तर त्यसबेला उहाँका हुन्छ नि मन्त्री परिषदका कोही कोही सल्लाहकारहरुले यो त जनता धनी बनाउने काम हो यो काम गरेर शेयर बजारलाई लिएर नगरौ भनेर भनेपछि नेपालमा पनि शेयर बजार फाल्टै तरिकाले जग्गा जमिन बेच्ने तरिकाले कम्पनी खोलेता पनि उहाँहरुको शेयर त्यस्तोरी नामसारी भए तापनि यस्तो तरिकाको मार्केट चाहिँ थिएन शेयरको किन्ने र बेच्ने बीचको आपसी चिन्जान नभईकन
एउटा ब्रोकरको मार्फत किनबेच हुने चलन चाहिँ भएन त्यो चाहिँ 2050 साल 1993 मा खुल्यो अनि 1994 देखि ब्रोकरहरु स्थापना लाइसेन्स दिएर अनि शेयर बजार खुल्यो 2050 साल मा 30 गते देखि सुरुवात भएको बजार अहिले सम्म बजार छ अन्त्यको परिकल्पना यो बजारको छैन त्यसकारण तपाईको सम्पत्ति कम्पनी राम्रो भयो भने आफ्नो परिवार घर परिवारलाई जग्गा जमिन साटे जस्तो दिदै जान सकिन्छ यो कम्पनी चाहिँ शेयर बजार चाहिँ जहिले रहन्छ तर तपाई डुब्न सक्नुहुन्छ तपाईले लगानी गरे कम्पनी चाहिँ स्वा हुन सक्छ त्यसकारण तपाईले राम्रो कम्पनी लगानी गर्नु पर्यो कम्पनी कहिलेकाहीँ धराशायी भयो भने कम्पनीमा आफूले हालेको पैसा चाहिँ जीरो सँग हुन सक्छ मैले एउटा कम्पनीमा हालेको पैसा जीरो भएको छ 2064 मा एउटा कम्पनीमा मैले शेयर हालेको छु त्यो चाहिँ जीरो भयो त्यो कम्पनीको नाम नेपाल शेयर मार्केट भन्ने थियो कम्पनीको नामै नेपाल शेयर मार्केट हेर्नु त त्यस्तो थियो शेयर मार्केट फाइनान्स भन्ने थियो नेपाल शेयर मार्केट फाइनान्स त्यसको अहिले पनि शाखा छ जस्तो लाग्छ मलाई पुतली सडकको शेयर बजार जुन मार्केट छ नि शेयर क्यापिटल मार्केट छ नि त्यो मार्केटमा चाहिँ थियो जहाँ अहिले सीडीएसहरु बसेको छ त्यो बिल्डिङमा चाहिँ त्यसको अफिस थियो हामीलाई लाग्थ्यो म त शेयर बजारमा कमाइरहेको मान्छे जहिले हैन अब यो कम्पनीमा त यही कम्पनीको बिल्डिङ होला फेरि त्यसले भन्यो तपाईहरु चाहिँ नयाँ थिए नि त शेयर बजारमा मिडियाहरु थिएनन् यस्तो सिकाउने मान्छेहरु चाहिँ एउटै थिएन सिकाउने मान्छे तपाईले आफूले आफूलाई धन्यवाद दिए हुन्छ के शेयर सिकाउने मान्छे अहिले भेट्नु हुन्छ जहाँ जाँदाखेरि त्यसबेला सिकाउने मान्छे थिएन जसले जे सिक्यो त्यही रविन्द्र भट्टराईले पनि सिम्पल कुरा मात्र जान्नु भएको रहेछ सिम्पल कुरा सिक्यो बजारका धेरै कुरा चाहिँ नेपालमा सिकाउने चलन थिएन बजारका उत्तर चढावहरु हुँदा रहेछन् के हुँदा रहेछन् कस्ता कस्ता नीतिले के गर्दो रहेछ भन्ने प्रभावहरु चाहिँ हामीले चाहिँ स्टडी गरियो त्यसपछि चाहिँ मैले डुबेपछि त धेरै पढ्नु पर्यो यो बजारमा हैन यो बजार सम्पत्ति हो म घर जग्गा भन्दा बढी यसलाई माया गर्छु भन्ने हिसाबले जहिले आए म आफ्नो आमा बुवासँग डिबेट गरिराखेर आमालाई भनिरहे मैले आमा 2020 मा यो छोरो अहिले सुत्छ भनेर देख्नुहुन्छ होला 2020 मा हेर्नु यो छोरोले सुती सुती महिनाको 5 लाख रुपैयाँ चाहिँ कमाउँछ यो चाहिँ कन्फर्म है आमा यस आमाको ओठ कस्तो सुती सुती 5 लाख कमाउने भए म कति सुत्ते सुत्ते सुतेर पैसा कमिन्छ ल्यापटपमा खेलेर पैसा कमिन्छ यस्तो पनि हुन्छ एउटा दोकान गर्न पर्दैन एउटा काम गर्न पर्दैन व्यापार गर्न पर्दैन मेरो आमाको कुरा सही हो नि त हैन आमाले देखेको त दोकान गर्दा व्यापार गर्दा पैसा आउने कसैकोमा जागिर गर्दा पैसा आउँछ त सुतेर ल्यापटपमा ठ्याङ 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 खेल्दा पैसा आउँछ यस्तो आउँदैन यो कहिले तँले गफ नगर हामी लाटा छौ भनेर यसरी नहेप भन्नु त आमाले हैन यो पैसा आउँछ भनेर ल्याइदे अहिले चाहिँ आमाले पत्याउनु भयो अस्ति पोर्टफोलियो देखाएको यो पोर्टफोलियो भएको क्यासै आउँछ त तँलाई नगद लिएर चाहिँ देखा नि त एकपल्ट भन्नु दै थियो यो आउँछ भन्दा पनि हैन मान्नुहुन्छ त अनि एउटा भाइले भन्नु आमा दाजुसँग त हामीले जति हामी दाजुभाइ तपाईँको कतिजना छोरा छ सात भाइ यो छजनाको बेच्नु सम्पत्ति सम्पत्ति अनि यसको राख्नु बरहार बनाइसक्यो नि यसले भन्छ होइन यसले म पत्याउँदिनँ यसको घरै छैन ठुलो होइन यसको कारै छैन यसको ठुलो गाडी नै छैन कहाँ यसले पैसा पाउँछ यो डिजिटलमा छ नि त आमा यो पैसा हो यस्तो यस्तो कम्प्युटरमा भएको त मान्दिनँ म क्यासले त्यस्तो मान्छे हुन्छ नि त मान्ने चलन होइन त्यस्तोलाई मात्रै मान्ने जहाँ हाम्रा चेलीहरूले चाहिँ 13 नम्बर सम्पत्ति मान्नुहुन्छ यो सुन तपाईँलाई देखाउन मात्रै लागेको नि त मैले त ए कमाएको रहेछ नि त सरले भनेर फेरि तपाईँले मलाई क्यालकुलेट गर्नुहुन्छ ए कमायो भन्छ एउटा औँठीदा रहन्छ भन्न सक्नुहुन्छ भनेर मलाई चाहिँ त्यस कारण लागेको यो तपाईँहरूले 13 नम्बरको सम्पत्ति मन पराउनुहुन्छ यो 13 नम्बरको सम्पत्ति मन पराउनु भएन बुझ्नु भएन महिलाहरूले सेयर 1 नम्बर सम्पत्ति हो 2 नम्बर सम्पत्ति ऋणपत्र हो ओके सबैभन्दा पहिलो सम्पत्ति चाहिँ शेयर बजारको शेयर नै हो संसारभरिको अर्थशास्त्रीलाई सोध्नु होला तथापि मैले चाहिँ लगाएको छु तपाईँलाई देखाउने गरी चाहिँ लेख्न लाउन सकिनँ होइन यो चाहिँ 5 तलाको सिक्री लगाएको देखाउन सजिलो हुन्छ नि अहिले जाडो भएको देखाउन नपाएको त मैले होइन अनि यो 3 तला जतिको ब्रासे लगाएको देखाउनलाई लगाएको है है यो चाहिँ जम्मा फेरि तपाईँहरूको हातमा भए बराबर हुन्थ्यो यो तपाईँलाई म हाइब्रिड शिक्षा सिकाउँछु भन्न खोजेको यो चाहिँ मेरो 65 सालको 1 तला औँठी थियो त्यो 1 तला बेचेर हिजो अस्ति यो सेयर बेचेँ अनि बनाएको दसैँ अगाडि बनाएको यो चाहिँ 13 तला सुनाएर 13 तला लगाएको तपाईँको हातमा 1 तला थियो भने अहिलेसम्म कति तला हुन्थ्यो 1 तला हुन्थ्यो त्यही कारण बनाउनु पर्यो मेरो लाइफमा म यो समय सुन चाहिँ 100 तला लाउने योजना छ मेरो जिउमा ओके तर सुन आफ्नो पैसाले किनेर चाहिँ होइन फेरि बजार घटेको बेला मैले यो बजार डबल हुन्छ भने 13 तला बेच्दिन्छु एक वर्षपछि 26 तला फेरि लाउँछु फेरि 26 बेच्छु अनि फेरि 26 बनाउँछु बाउन्न गर्दा यो मेरो लाइफमा 65 वर्षको एजमा चाहिँ म 100 तला लाएर हिँड्ने तपाईँलाई देखाउन सजिलो भयो नि 1 तलाले कसरी 100 तला बनाउन सकिँदो रहेछ भनेर सिकाउने हाइब्रिड इन्भेस्टमेन्ट त्यही कारण थाहा पाउनु पर्यो है म शेयर बजारमा मेरो फेसबुकमा फलो गर्ने भए जोक्सको आधारले शेयर बजार बुझाउने गर्छु होइन महिलाहरूको हिसाब गर्ने भए तपाईँहरूको महिलाहरू विशेष गरी फुलमालामा लगाएको साडी त्यही साडी बेमा लाउन सक्नुहुन्न नि तपाईँहरू होइन सक्नुहुन्छ फुलमालामा कसैको बोलायो त्यो साडी लाउनु भएको छ बेमा पनि त्यो साडी लाउनु सक्नुहुन्छ सक्दैन त मलाई थाहा छ नि त तपाईँहरू सक्नुहुन्न तर हामीले तपाईँलाई वाच गरेको चाहिँ हुँदैनौँ
मैले हिजो पनि यही पेन्ट लगाएको थिएँ बुझ्नु भएन आज पनि यही पेन्ट आज त्यही कोट लगाऊँ कि भनेको चार पाँच दिन भयो कस्तै सरले पैसा रहन्छ कि कोट लाएन अरे झापाबाट आएको कतिवटा कोट बोकेर आउनु मैले होइन ए सधैँ त्यही कोट भन्नुहुन्छ होला भनेर यो लाएर आएको कि मैले त्यति मात्रै हो तपाईँहरू त्यस्तो सोचको हुनुहुन्छ नि त मैले श्रीमतीबाट थाहा पाएँ नि त होइन अनि मैले त्यसलाई जोसको आधारले बनाइदिएको थिएँ अनि यो साडी लाउँ त फेरि 10,000 मान्छे बेमा जानु पऱ्यो अर्को साडी अनि 10,000 साडी अर्को यो अस्तिको उत्तो साडी छ नि त भनेको अर्को साडी देखाएँ नि त तर उत्तो साडी अँ सबले गाउँकाले दिएको छैन त्यो अस्तिको बेमा लगाएको यो त्यसको बर्थडेमा लगाएको यो अर्काको बेमा लगाएको भन्दै जान्छ सबै साडी त 40-40 साडी लगाएको रहेछ है किन यो सबै गाउँकाले देखिसकेका छन् त्यस कारण म अर्को साडी किन्नु पऱ्यो भनिन् यो 40 साडी अहिले कति सम्पत्ति भयो मेरो बुढीको त 40 साडी राख्दा भयो त्यसको कहीँ ब्याङ्कमा राख्न दिन्छ दितो कहीँ सुन दोकानमा लगाउन दिन्छ बेच्न सक्छन् त्यस कारण आफूलाई चाहिने भन्दा बढी साडीहरू नराख्नुहोला अनि उनले भन्छन् कि यो गाउँको सबले देखेका छन् त्यस कारण म नयाँ साडी भने बरु म यो गाउँ छोडौँ अर्को गाउँमा जाउँ त्यही साडी लगाउँदा भयो किनभने त्यहाँ त त्यहाँ गाउँको साडी देखेको छैन भनेर मैले जोक्स बनाएको छु फेसबुकमा तपाईँहरूलाई बुझाउन लागि बनाएको मेरो आमालाई पनि यो कुरा राखेको छु तपाईँको जीवनमा यति साडी छन् दराजमा आमा 70% नलाइकन सक्नुहुन्छ हामी छोरा मान्छेको पनि 50% लुगा फेरि लगाउँदैनौँ अस्ति उति किनेको लगाउँदैन नि त होइन अरूलाई दिन पनि सक्दैनौँ कोही विपन्न गरी कति छ नि तपाईँको त्यत्तिकै राखेको ज्याकेट होइन तर एउटा अनाथलाई एउटा वृद्धलाई एउटा बाटामा हिँड्न दिन सकिन्छ नि त होइन लाउँ लाओस् भनेर तपाईँ दिन पनि सक्नुहुन्न लाउनु पनि हुन्न यस्तो चाहिँ लगभग 50-60% आफ्नो दराजमा भएको लुगा लाउन सक्दैन बुझ्नु भएन है त्यस कारण यी त्यस्ता ठाउँमा भन्दा सेयरमा इन्भेस्ट गरेको कम्पनी चाहिँ हुन्छ 2013 एउटा प्रोग्राम पऱ्यो र जेसिसको आधारले म चाहिँ जापान जानु पऱ्यो मैले चाहिँ 2000 पेन्टलाई मेरो साथीले चाहिँ दरबार मागमा 8,000 आयो त्यस बेला मैले भन्न चाहिँ सकेँ म चाहिँ एकदम सेयर बजारको साइकोमा थिएँ नि त यो नकर्न केटा 2000 पेन्टलाई यो 6,000 चाहिँ एउटा कम्पनीमा हालौँ न सेयर भने मान्ने मान्न उसले त्यही 8,000 पेन्ट लाउँछ नि यार भन्छ 2-6,000 चाहिँ सेयर आज त 6,000 सेयर राखेको भए त्यो कम्पनीमा चाहिँ उसको 4,00,000 हुन्थ्यो सा त्यो पेन्ट चाहिँ गयो फाटेर 2000 पेन्टले काम बोक्थ्यो 6,000 भए 4,00,000 हुन्थ्यो त्यो साथीले आइपिओ भर्न मैले सिकाएको थिएँ यति मिल्ने साथी कहिले भरेन किनभने मेरो घडीमा मोबाइलहरू ब्रान्डेड जुत्ता यस्तो लगाएको देखेन अरे सेयर बजारबाट पैसा कमाएको भए त टन्न लगाइहाल्थ्यो नि जस्तो लाग्यो अरे क्या उसै छैन के सिकाएकोलाई जस्तो लाग्थ्यो अरे क्या उसलाई अनि मेरै पैसाले तैँ भर तैँ खा भन उसको मैले चाहिँ भरेँ उसलाई चाहिँ परेन उसको छोरीलाई चाहिँ पऱ्यो 2000 सेयर अहिलेसम्म मैले नामसारी गरेर लिएको चाहिँ छैन त्यो भन्दै मैले अस्ति त्यो 2000 सेयर अहिले 40,000 भयो कति लिनु मैले पैसा तर म उसको छोरीलाई दिन्छु उसको छोरी अहिले 14 भइन् उनकी छोरी चाहिँ 18-20 वर्षको हुँदा बिहे गर्दा त्यही लिन्छु सायद त्यो बेला चाहिँ त्यो सम्पत्ति 1,00,000 हुन्छ होला मैले हालिदिएको 2000 उनको 1,00,000 हुँदो रहेछ ओके मेरी छोरी 12 वर्षमा करोडपति भइन् बजारलाई ध्यान दिएर धैर्यतापूर्वक लगानी गर्दै गर्दै आउँदाखेरि त्यस कारण जस्तो जीवनमा घटे तापनि तपाईँलाई भन्न खोजेको बुझ्नु पऱ्यो आफ्नो पैसाले चाहिँ सेयर खेल्नु पऱ्यो ठुलो ठुलो अर्काको पैसा लिएर चाहिँ ऋण लिएर चाहिँ खेल्नु भएन तपाईँलाई तनाव हुन सक्दो रहेछ बजारले त्यस्तो दिन्छ कहिलेकाहीँ रिवार्ड पनि गर्छ कहिलेकाहीँ पनिस पनि गर्छ है सिकेर जान्नु पऱ्यो अनि मात्र तपाईँले चाहिँ ऋणलाई चाहिँ औजारको रूपमा प्रयोग गर्नु पऱ्यो टुलको रूपमा प्रयोग गरेर बजार जानु पऱ्यो यदि ऋणबाट सेयर किन्न चाहनुहुन्छ भने अर्को स्रोतबाट ब्याज तिर्नै छ भने खेले भयो फेरि ओके अर्को स्रोत तपाईँको कुनै व्यापार छ बिजनेस छ जागिर छ घर भाडा छ वा अन्य आम्दानी छ भने ऋणबाट खेले भयो नत्र सबै पैसा 100-100 ऋणबाट खेल्नु टाइट हुन्छ तपाईँसँग यदि 100-100 खेल्ने भए तपाईँ इन्साइडर या ट्रेडरको रूपमा धेरै कुरा नलेज बोकेर जानु पऱ्यो त्यस्तो नलेजहरू हतियार लिएर जानु पऱ्यो बुझ्नुभयो सेयर बजार एउटा जङ्गल हो जहाँ हामी मृगलाई मार्न चाहन्छौँ भने मृग मार्ने हतियार बोकेर जानु पऱ्यो ओके तर मृग मार्ने मात्रै हतियार बोकेर जानु भएन अब चाहिँ सेयर बजारमा सेयर बजार जङ्गल हो अर्कोको पैसा जितेर आउने भनेको मृगलाई मारेर लिएर आउनु हो होइन मृगलाई मार्ने हतियार बोकेर तपाईँ जब जानुहुन्छ पैसादेखि विभिन्न प्रकारको टुल त्यति मात्रै बोकेर अब जानु भएन तपाईँलाई सिकाएको यो बजार संवेदनशील बजार हो बजार जङ्गलमा जाँदा मृगलाई मार्ने हतियार सँगसँगै बाघसँग लड्ने पनि हतियार लिएर जानु पऱ्यो ओके बुझ्नुभयो बाघ आइगयो भने तपाईँलाई मार्नु पर्दैन बाघ आयो भने के गर्छ है बाघ आयो भने सरी प्लिज भन्दा मान्छ तपाईँलाई लिएर जान्छ अहिले बजारमा 2200-2300 एउटा बाघ आएको थियो होइन हरेर 2200 तपाईँ कतिलाई सकिदियो सक्यो नि होइन बाघ आउन सक्छ यस्तो बाघहरूले एटा गर्दाखेरि बच्ने हतियार लिएर जानु पऱ्यो ओके त्यस्तो हतियार चाहिँ हामी सिकाउँछौँ त्यो हतियार लिएर बाघसँग चाहिँ लड्न जानै सक्नु पऱ्यो मृग मार्नुभन्दा अगाडि पनि है
यो यस्तो प्रकृति हो यो चाहिँ मर तपाई मृत्यु पछि पनि नामसारी हुँदै जाने हुन्छ यसका संरचना हुन्छन् यहाँ भित्र कम्पनीहरु हुन्छन् हैन यी कम्पनीको कुनै न कुनै मान्छेले स्थापना गरेको हुन्छ कुनै पनि कम्पनी आफै स्थापना भएको चाहिँ हुँदैन ओके है आउनुस आउनुस अब तपाईले तीन चार वटा क्वेशन सोच्छु अनि म तपाईको परिचय लिन चाहन्छु कि तपाईलाई मैले कहाँबाट पुश गर्ने कहाँबाट बुस्ट गर्ने मलाई थाहा छ त तपाईहरु कस्तो हैसियत गर्नुहुन्छ थाहा छैन कति गरे तपाईलाई मैले यसै मार्क्समा सुन्न मिल्दैन हैन तपाई यदि नक्सानमा रहनुहुन्छ भने भरे लास्टमा एकपल्ट भेट्नु होला बजारमा अस्ति कमाउँदा डुबेको छ नि तपाई डुबेको छ मार्क्समा नभन्नु होला हैन खिल्लीको पात्र हुन्छ नि यो बजार मैले थाहा छ नि त हैन म डुब्दाखेरि कस्तो खिल्ली गरेछ मान्छेले हैन खिल्लीको पात्र गर्छन् त्यही कारण तपाईले नक्सानमा हुनुहुन्छ भने यस्तो कुन कम्पनी किन्नु भएको छ नि त्यस तपाईलाई म सजेस्ट दिन्छु है अब तपाईले मलाई तपाईलाई पहिला दिमागलाई चाहिँ अलिकति वास गर्छु यो धर्म यहाँ धर्म फरक फरक हुन्छ जे कुरा सिक्नु भएको छ संस्कारमा त्यो गाई दूध दुने गाई बूढो भयो मर्यो मर्ने बूढो भयो के गर्नु पर्छ के गर्नु पर्छ मर्यो भने के गर्नु पर्छ दासकात गर्नु पर्छ गाईको मर्नु भन्दा अगाडि मुस्लिमलाई बेच्नु हुन्छ हुँदैन हुँदैन त गाईलाई हो धर्म हो यहाँ चाहिँ गाई लुते भयो दूध नदिने भयो मर्ने भने शेर अर्कालाई बेच्नु पर्छ यो चाहिँ धर्म हो फेरि बुझ्नु भयो हैन बुझ्नु भयो त्यहाँ चाहिँ के गर्नु पर्यो पाल्नु पर्यो मर्न दासका गर्दिनु पर्यो गाईलाई मुसलमानलाई बेच्नु भएन यहाँ चाहिँ शेर कम्पनी टाट पल्टिनु बिग्रिने भने हल्लाइ नगरिकन राम्रै छ भनेर आफूले चाहिँ प्याट्ट बेच्नु पर्यो यो धर्म हो बुझ्नु भयो ओके सर त्यो धर्म त्यहाँ यो धर्म यहाँ होइन जीवनमा एकजना मात्रै श्रीमती बनाउनु पर्यो ओके एकजना मात्रै गर्लफ्रेन्ड हुनु पर्यो ओके एकजना मात्रै श्रीमान हुनु पर्यो एकजना मात्रै बोयफ्रेन्ड बनाउनु पर्यो जीवन ओके शेयर बजारमा चाहिँ होइन शेयर बजारमा चाहिँ धेरैवटा कम्पनी गर्लफ्रेन्ड जस्तो बनाउनु पर्यो धेरैवटा कम्पनी बोयफ्रेन्ड जस्तो बनाउनु पर्यो ओके एउटा दुईटा चाहिँ हस्बेन्ड जस्तो राख्नु पर्यो एउटा दुईटा श्रीमती जस्तो माया राख्ने कम्पनी राख्नु पर्यो अधिकांश कम्पनी के गर्नु पर्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाब जानुभयो जिएफको अर्थ छ ग्रोथ फन्ड तपाईँको फन्डलाई ग्रोथ गर्ने कमाउनुहुन्छ ऊ गर्नुहुन्छ इन्जोय गर्नुहुन्छ राख्यो कमाउँदैन ब्रेक अर्कोसँग थालिहाल ओके है चेन बिएफ जिएफ भनेको ग्रोथ फन्ड बिएफ भनेको बेस्ट फाइनेन्सर तपाईँलाई जसले फाइनेन्स राम्रो गर्छ तपाईँलाई जीवनमा पाल्छ जस्तो लाग्यो त्यसलाई बिएफ बनाएर राख्ने यसले यसो हेर यो त काम लाग्दैन त्यसलाई चेन्ज त्यट डिभोर्स अर्कोसँग थालिहाल्ने हो लाइफमा जीवनमा मिल्यो जीवनभन्दा चाहिँ फरक हुनु पऱ्यो हामीले ओके ल भन्नुहोस् अब म तपाईँलाई सोध्छु अनि तपाईँको दिमागलाई अलिकति ब्रेन वास गर्छु अनि शेयर बजारमा तपाईँको परिचय लिन चाहन्छु खोलाहरू कता बग्छन् दक्षिण बग्छन् हो त्यस कारण हामीले जे देखेका छौँ त्यो कुरा बोल्ने गर्छौँ खोलाहरू कहिले दक्षिण बग्दैन त यति चाहिँ बुझ्नु पऱ्यो है खोलाहरू गहिराईतिर बग्छन् ओके ओके है नेपालमा पनि हिजो एउटा खोला थियो के खोलाको नाम रहेछ कर्मनाथ हो कर्मनाथ खोला हिजो आउँदै थियो मलाई त विशेष खोला ना कर्मनाथ कर्मनाथ हो कर्मनासा कहाँ छ त्यो खोला ए दक्षिणबाट उत्तर बग्छ ल हेर्नुहोस् त बग्दो रहेछ दक्षिणबाट उत्तर पनि गहिराई जता छ त्यतातिर बग्छ जहाँ तपाईँ हामीले देखिरहेको हुनाले यस्तो सेयर बजारको पैसा कता जाँदो रहेछ कता जाँदो रहेछ गहिराई भने कता हो धेर समुद्रतिर जान्छ धेर पैसा कता छ त्यतातिर जान सक्छ है त्यस कारण आफ्नो थोरै पैसाले तान्नुपर्छ सबै मान्छेले कमाउन सक्दैन होला भनेर बुझ्न खोजेको है महिलाहरू गर्भवती हुँदा के हुन्छन् खुसी हुन्छन् कि दुःखी हुन्छन् हो एकदम सही कुरा महिलाहरू खुसी हुन्छन् तपाईँहरू खुसी हुन्छ हो गर्भवती हुँदा खुसी हुन्छन् तपाईँलाई सत्य कुरा तपाईँ पो गर्भवती हुँदा खुसी हुन्छ त बुढो विदेश भएको बेला गर्भवती भए खुसी हुन्छ कन्डिसनै प्राय रहेछ भन्नु पर्नु पऱ्यो बोयफ्रेन्डसँग बसेको थियो बिहानै गरेको थिएन डेटिङमा बस्दाखेरि गर्भवती भने खुसी हुन्छन् अनि खुसी हुँदैनछ नि त अनि महिलाहरू गर्भवती हुने साथ कन्डिसन एप्लाई रहेछ शेरका धेरैवटा टर्म्सहरू रहेछन् कन्डिसन एप्लाई रहेछ एउटै कुरामा तपाईँले भोग्यो जस्तो सोच्नु भएन अब ओके त्यहाँनिर कन्डिसन एप्लाई रहेछ हामीले पढेपछि यो कम्पनी यस्तो छ भनेपछि त्यसका गाइडलाइन पनि रहेछन् नर्म्सहरू पनि रहेछन् ती कुरा पनि थाहा पाउनु पऱ्यो है कुनै कम्पनी किन्दिनु सर भन्नुहोला बेच्नेवाला मान्छेले भन्दैनन् अहिले अधिकांशले किन्ने टाइम भनेर बेच्ने टाइम पनि भनिदिनु पऱ्यो नि त होइन कन्डिसन एप्लाई यो कन्डिसनमा यस्तो हुनसक्छ है भनेर होइन दुइटै कुरा थाहा पाउनु पऱ्यो है ल भन्नु नेपाल र भारतको फुटबल हुँदै थियो नेपालको राम श्याम हरि कृष्णले एक एक गोल चार गोल गरे भारतको चाहिँ सुनिल छेत्री र राहुल सिंहले एक एक गोल गरे कसले जित्छ कसरी नेपालले चार गोल गरे जित्छ हो यसरी जित्छ भन्ने कुरा चाहिँ हो यो
फन्डामेन्टल मा यो भयो गो चाहन्छ जित्नु पर्ने सिम्पल हो यसमा तर टेक्निकल मा नेपाल हार्छ हेर्नुस् त नेपालका दुईटा खेलाडीले चाहिँ ओन गोल गरेका थिए आत्मघाती गोल गरेका थिए गोल त उनीहरुको नाममा थियो नि त गोल त नेपालका चार गार खेलाडीले गरे भन्नुहुन्छ गोल कहाँ गरेथे दुईटा चाहिँ आफ्नै पोस्टमा आत्मघाती गोल गरेका थिए नि त ह जित्छ नेपालले जित्यो हार भारतले जित्यो भारतको आत्मघाती गोल भएर चौथा लगो चार गोल टेक्निकलमा सहनु पर्यो बुझ्नु पर्यो तपाईले पनि कम्पनी उल्टी गोल दिएर गर्नु भने पैसा कमाउनु भो ह उल्टी गोल गर्नु भो भने कमाउनु भो अर्काले कमाइदिन्छ उल्टी गोल गर्दाखेरि त्यसकारण कम्पनी थाहा पाएर कहाँ उल्टी गर्ने कहाँ सुल्टी गर्ने सबै कुरा थाहा पाउनु पर्यो के ओके अब तपाईले आफ्नो परिचयमा आफ्नो नाम भन्नु पर्यो अनि जीवनमा मैले को केटीसँग फर्स्ट लभ गरेको छु नि कहिले बिर्सिन्न लेडीजहरुले पनि नि को केटासँग लभ गरेको छ नि उसको फर्स्ट कहिले बिर्सिदैन मैले यो चाहिँ कहिले कहिले उदाहरण गर्दा महिलाहरु थोरै हुँदो रहेछ कोही कोही त रिसाउनु हुन्छ होला नरिसाउनु होला पुरुषलाई महिला महिलालाई ट्रेनिङ दिएर चाहिँ रिसाउनु भएन उहाँहरू मसँग बुझ्नु भएन मैले महिलालाई ट्रेनिङ दिएको थिएँ एक ठाउँ अह क्या खुसी भयो अन्तर मनका कुराहरू निकाल्न थाल्नुभयो क्या उहाँले होइन महिलाहरूले जस्तो हुन्छ हाम्रो बिहेभ भन्न खोजेको साइकोलोजी हाम्रो लेडिज नेपाली महिलाहरू कस्तो हुन्छन् त्यस्तो बिहेभ तपाईँहरू सबको हुन्छ सेयरमा चाहिँ फेरि बुझ्नु भएन सेयर बजारमा चाहिँ तपाईँलाई सबै कुरा थाहा हुन्छ जस्तै एउटी महिलालाई उनको बिहेभ चारजना मान्छे माग्न आएको थियो चौथो नम्बरकोसँग मात्रै बिहेभ हो तर फर्स्ट सेकेन्ड थर्डको थर कहिले बिर्सिन सक्दैन तिनीहरू नाम पनि सम्झिन्छन् उनी बिहेभ भएर यो चौथोसँग बसेकी हुन्छन् तर पनि अर्को फेसबुकको फेक आइडीबाट यी तिनजनासँग गफ गर्न सक्छन् कहिलेकाहीँ फेक आइडीबाट त्यसै कस्तो कस्तो रहेछ भनेर होइन यस्तो हुनसक्छ यो काका के काम गर्दैछ पनि भन्न सक्छ मैले एकजना महिलालाई यसै महिलाहरूको ट्रेनिङमा भनेको थिएँ एउटी 50 वर्षको महिला ठ्याक्क उभिएर भन्नुभयो यो त तपाईँले सही भन्नुभयो मलाई बुवाले पाँचौँ नम्बरसँग बे गर्नुभयो चौथो नम्बर कहाँ कहाँ छन् भनेको एउटा तँसँग गऱ्यो भने त सचिव हुने रहेछ सर म भन्दै थिइनँ अनि ती चारजनाको थर नाम को कोलाई बे गरे पनि थाहा भयो मैले मेरो दिदीलाई पनि भने दिदी मैले महिलालाई पढाउँदा यस्तो भनेको दिदी पनि गस हाँसी यस्तो हुन्छ धारणा भनेको आमामा कसरी थाहा पाएछ म पनि यस्तो छु भने मेरो बिहे 24 वर्षमा भयो 19 वर्षमा एउटा अधिकारीको छोरो माग्न आएको थियो मलाई भने होइन बुवाले म सानो छ भनेर दिनु भएन भने अनि उसको बुढालाई अहिले भन्छ अरे तँ केटो कहाँ छ भने सोधेको तँ अधिकारी अहिले मलाई त थाहा छैन क्यानाडा छ अरे कसको छोरी बिहे गर्यो भनेको थपलाएको छोरी बिहे गरेर तँ पनि थाहा भएन अनि तँ बुढालाई भन्छ भने किन भन्दिनँ तिमीसँग बिहे गरेर नेपाल बस्नु पऱ्यो तँसँग क्यानाडा हुन्थ्यो भन्छ अरे होइन आफ्नो बुढालाई भन्छ अरे भनि मान्छे अरे तर त्यसलाई फेरि भने दिदी तेरो त्यसको उसँग फिजिकल कन्ट्याक्ट थियो भने त आफ्नो बुढालाई भन्दैन थिइस् नि भने मैले तँ त भन्दैन थियो होला हो भने होइन यस्तो हुन्छ फेरि बुझ्नु भएन अब यहाँनिर रह्यो साइकोलोजी यो साइकोलोजी केमा जोडिन्छ यो महिलाको साइकोलोजी मासमा जोडिन्छ तपाईँलाई सबै कम्पनी आफूले किनेको कम्पनीको हाई प्राइस कति हो तपाईँलाई सबैलाई थाहा छ छैन सबै थाहा छ तपाईँलाई किनेको कम्पनीको लो प्राइस थाहा छ हाई प्राइस थाहा छ डुबेको सब थाहा छ तर हाई प्राइस कसैको कम्पनी थाहा छ तर त्यहाँ तैँले किनेर त डुबिस् नि भन्न चाहिँ सक्नुहुन्छ तर आफू डुबेको भन्नुहुन्छ आफू चाहिँ डुबेको भन्न सक्नुहुन्न फेरि आफू डुबेको भन्नुहुन्छ आफू डुबेको भन्दैन अर्कोलाई चाहिँ खेली उडाउन सकिन्छ यो किनेछ त्यहाँ टोपी लगाइसक्यो आफू टोपी लगाएको छ कुनै कम्पनीको ऊ भन्नेवाला छैन यो महिलाको साइकोलोजी सेयर बजारमा मिल्छ है ल अब तपाईँले आफ्नो फर्स्ट बोयफ्रेन्ड त गर्लफ्रेन्ड त बिर्सिन्न भनी गएँ जीवनको फर्स्ट आइपिओ तपाईँलाई म कहाँबाट बुस्ट गर्ने कहाँबाट पढाउने भने म बुझ्छु तपाईँले फर्स्ट आइपिओ भनेपछि म तपाईँको हिस्ट्री बुझ्छु नि त अलि ए यहाँ भयो कि र फर्स्ट कुन सेयर किन्नुभयो सेकेन्ड हेन्डमा छ भने त्यो भन्नु पऱ्यो आफ्नो नाम फर्स्ट आइपिओ अनि सेकेन्ड ह्यान्ड मार्केटमा किनेको सेयर त्यसपछि म तपाईँलाई केबाट पढाउनु पर्ने छ मासलाई स्टडी गर्छु अनि त्यहाँबाट म मेरो टपिक्स हाल्छु ओके हस् मेरो नाम सन्तोष कुमार पाण्डे हो हजुर फर्स्ट आइपिओ मेरो पिएलआई हो पिएलआई हजुर ओके अनि मैले किनेको फर्स्ट आइपिओ भनेको बरुन हो आइपिओ सेकेन्ड हेन्डमा चाहिँ बरुन हो सेकेन्डरी बरुन ओके म तपाईँलाई के पढाउनु पर्छ भने बुझिसकेँ नि त त्यही भएपछि त उहाँ तपाईँले धेरै पढ्नुपर्छ नमस्कार मेरो नाम चाहिँ नवराज दाहाल हो मैले चाहिँ फर्स्ट आइपिओ भनेको चाहिँ तपाईँको साधारण लघुवित्त साधारण लघुवित्त त्यस पछाडि मैले सेकेन्डरीमा चाहिँ किनेको भनेको नेपाल ब्याङ्क लिमिटेड हजुर अनि अर्को जिबिआइएमई ओके हस् हस् बस्नुहोस् बस्नु बस्नु म बुझ्छु मेरो नाम चाहिँ उसर्ग हो फर्स्ट आइपिओ सिटिजन अनि सिटिजन ब्याङ्क त्यहाँबाट कन्टिन्यू भएको आइपिओ भरेन करोडपति हुने चान्स गुमायो ल भन यस्तै लास हजुर अप्पर तामाङ सरकारी कर्मचारी भएर कि आइपिओ लक्के सिभिल ब्याङ्क ओके हस् मेरो नाम चाहिँ सचिन पौडेल हो फर्स्ट आइपिओ चाहिँ माउन्टेन एनर्जी सेकेन्ड इयरमा फर्स्ट इयर चाहिँ कति एजको भयो तिमी कति एजको भयो म 19 खुसी भयो तिमी म भन्दा अगाडि आइपिओ भन्न सिकेछ म 21 जाने थिएँ ल नमस्कार
नेफ्रा भरिपछि एउटा बहिनीले क्याल्कुलेट गर्ने सर तपाईले कति भयो मैले उला फर्स्ट जिमाना भराको नेफ्रा उसको घरमा 2 लाख रुपैया पैसा आयो नेफ्राबाट अनि तपाईले कति देख वर्षदै भर्नु मैले लगभग 100 भन्दा बढी कम्पनीको आईपीओ भरे भने चाहिँ उले क्याल्कुलेट गरिन 2 लाख इन्टु 100 2 करोड चाहिँ आईपीओ बाट मात्रै रोज मान्छेको क्याल्कुलेसन हुन्छ बुझ्नु हैन एउटा भाइले चन्द्रगिरी भरेको रहेछ इटरीमा ट्रेनिङमा फर्स्ट चन्द्रगिरी भरेको फर्स्ट आईपीओ परेको त्यसबेला चन्द्रगिरी चाहिँ 2600 को प्राइस में तो ट्रेनिंग को दिन से अनि कस्तो फिलिङ भएको छ भने उहाँको फिलिङ मजा आको भनेस् त यस्तो गर सर चन्द्र ढकालसँगै पार्टनर भयो जस्तो लागिरहेको छ भन हो पनि एक प्रकार हैन चन्द्र ढकालसँगै पार्टनर भयो जस्तो लाग्यो भन तर ढकालसँग पार्टनर भए लागे त पनि भाइले चन्द्रको हिल साँदा त्यहाँको सिक्युरिटी गार्डले चाहिँ उभेर सोलर चाहिँ हान्दैन नि फेरि चन्द्र ढकाला चाहिँ हान्छ भाइलाई चाहिँ हान्दैन भाइ चाहिँ गन्दैन नि फेरि त्यहाँ 10 कित्तालाई भनेको चाहिँ सिक्यो बुझ्नु भएन त्यहाँ भेल्ड हुन्छ भने त मेरो नाम चाहिँ पुष्कर दा अनि आईपीओ चाहिँ सानिमाको परेको थियो लाइफ इन्स्योरेन्स अनि सेकेन्डरीमा चाहिँ एनजीपीएल एनजीपीएल किन्नु भएको छ ओके राइट साइड मन पराउनु हुन्छ म चाहिँ नेफ्राबाट आईपीओ गरेको नेफ्राबाट हस त्यसपछि चाहिँ नोबिल र आईसीएफसी हस मेरो नाम चाहिँ हजुर पहिलो आईपीओ चाहिँ सास ऊर्जा अनि मैले अहिले सेकेन्डरीमा किनेको चाहिँ नोबिलमा किन्नु भएको छ ल ठिकै छ नमस्ते मेरो नाम चाहिँ विशाल सुनार म चाहिँ आइपिओ चाहिँ लिबर्टीबाट हजुर र सेकेन्डरीमा चाहिँ सानी हुनु ओके घाटा पनि भयो नाफाउनु भयो छोराको बिहा पनि गरेँ त्यही पैसा अब किन्दै बेच्दै त्यस्तै छ अहिले करोडभन्दा माथि पोर्टफोलियो छ तल छ सबैको मिलाएर छ धन्यवाद उहाँलाई करोडपति हुनुहुन्छ ताली बढाइदिउँ केही फरक पर्दैन आइपिओबाट करोडपति भएको लगभग है मेरी छोरी आइपिओबाट करोडपति भयो कि मेरो नाम चाहिँ अनिल घिमिरे हो हजुर मेरो चाहिँ पहिलो आइपिओ चाहिँ अपरतामा बस्यो हो सरकारी जागिरै कि होइन त्यो बेला ज्ञान थिएन सेयर बजारको अनि त्यसपछि चाहिँ म त्योभन्दा अगाडि विदेशमै थिएँ हजुर म जब चाहिँ विदेश छोडेर आइसकेँ के गर्ने अब यहाँ त कामसामको त विदेशमा काम गरेँ यता त्यो योजना बनाउँदैमा टाइम लाग्यो त्यसपछि सेयर मार्केटमा इन्भेस्ट गरेँ बैङ्क मात्र किनेर नि मलाई अरू चाहिँ रिस्क लाग्यो मलाई ज्ञान पनि थिएन बैङ्क मात्र किनेर छोडिदिएँ एक डेढ वर्ष त्यो गरी मैले बैङ्कले चाहिँ घाटा घाटा दिन्छ तर घाटा नाम नहोइन तपाईँलाई उगास छ है त्यसो भए अरू घाटा त भयो होला तपाईँको घाटा चाहिँ यति भयो अरूको चाहिँ यति भएको छ फेरि बुझ्नु भएन है टेन्सन हाल्ने लास तपाईँहरू अब अभाग पनि गर्नु पर्यो मैले त मैले चाहिँ बस्नुहोस् मैले चाहिँ
भरेको भनेको मान्छेमा 90% मान्छेले आइपिओ भरेन 2004 सालदेखि 2000 इङ्ग्लिसको 2004देखि भनेको 2016 त त्यति चाहिँ भन्न छोडेको त्यसपछि काबु भएर भर्नै नभरेको भर्ने पैसा तै हाल भन्ने तै खा भन्ने आफै भरे खा भन्ने होइन तपाईँलाई कति कमिसन आउँछ भनेर सोध्ने मान्छे पनि छ आइपिओ भएर कमिसन आउँछ बाध्यता बस 10 रुपियाँ आउँछ भनेर मेरो कमिसनको लागि भरिदिने मान्छे पनि छन् उसले 10 रुपियाँ पाउँछ भरिदिउँ त 5 वटा भरेर भरेका छन् क्या यस्तो मान्छे चाहिँ कमिसन पाउँछ भनेर कोही कोहीले चाहिँ एउटा भाउजूले चाहिँ 5 जना घर परेको 5 वटा भरौँ न भाउजू भनेको तपाईँलाई कति आउँछ अरे कमिसन पल्लो घरकोले भनेको 10 रुपियाँ आउँदो रहेछ बरु 50 रुपियाँ लानु हामी चाहिँ भर्दैनौँ भनेका छन् यस्तो यस्तो पनि उखान छ है मैले जीवनमा यो सेयर बजारको चाहिँ रमाइला रमाइलाका तुक्का छन् जीवन त्यस्तै रुने नै रुने ठाउँ पनि छन् बजारले है त्यो बनाउँछ मेरो नाम प्रकाश छ र मेरो फर्स्ट आइपिओ स्याम्लिङ ह्यान्ड टु बार्क अस्ति स्याम्लिङ फर्स्ट आइपिओ भयो स्याम्लिङ कहाँ भयो तपाईँको रौतहट जिल्ला रौतहट जिल्ला गौर गौर नै हो गौर भएर पश्चिम त्यहाँ ब्याङ्कहरू भर्ने ठाउँ त जनकपुर बिरगन्जमा आउँथ्यो होइन आइपिओ भर्न सिकेर कसैलाई सिकाइदिएन होइन लास हस् अब फर्स्ट सेकेन्ड टाइममा कुन दिनु सेकेन्ड ला सिक्नु पर्दैछ म गोविन्द पौडेल हजुर मेरो रुरु हो सर भर्खर सुरु गरेँ रुरु हाइड्रो आइपिओ भनेको चाहिँ रुरु पऱ्यो परेन त्यो पऱ्यो सर 10 हप्ता पऱ्यो बेच्नु भएको छ सर अनि त्यसपछि सेकेन्डरीमा चाहिँ जेएलआई र एचटी एउटा कोर्स पढाउँछु तपाईँले अझै धेरै पढ्नुपर्छ ल हस् हजुर सोलोकुम्बु हजुर ए तालिम लिएर आइपिओ भरेको छैन होइन ल तपाईँलाई अलिक धेर पढ्नु पऱ्यो फेरि अनलाइनमा एउटा कोर्स पढ्नु पऱ्यो ल तपाईँले चाहिँ बेसिक पनि पढ्नु पऱ्यो उहाँलाई कतिलाई यात्रीलाई अलिक बेसिक पढाउनु परेन तपाईँलाई बेसिक पनि पढाउनु पर्छ ओके है यो सम्पत्ति हो भनेर सम्झिनु पऱ्यो भर्नु पऱ्यो घर परिवार सबको डिमान्ड खोलेर भर्नु पऱ्यो ल हस् मेरो नाम दिपक श्रेष्ठ हजुर म चाहिँ आइपिओ चाहिँ ग्रिन लाइफ फ्याक्ट्रीबाट सुरु गरेँ हजुर अहिले सेकेन्ड इयरमा चाहिँ केही कमर्सियल ब्याङ्क गरिरहेको छु कुन कुन हो मेरो नाम चाहिँ श्याम तामाङ हजुर पछि गोर्खा है हजुर त्यसरी मेरो फर्स्ट आइपिओ भएर चाहिँ मैले चाहिँ अप्पर तामाङको छु होइन चाकेरी कि ओके नर्मलबाट भन्नु सेकेन्डरी मैले लिएको चाहिँ छिमेक लघुवित्त र अरू ब्याङ्क छ अनि ठ्याक्क त्यो तपाईँले भन्नुभयो चौथो सेयर मार्केटमा त्यतिखेर म नेपाल डेरी कर्मचारी थिएँ होइन त्यतिखेर ठ्याक्क से हाम्रो अफिस चाहिँ त्यहीँ थियो त्यतिखेर आइपिओ भर भर नभर भर भर भर्थ्यो नभरे माथि म पनि हो ल म पनि नभर्ने मान्छेहरू आइपिओ है लास धन्यवाद नमस्ते मेरो नाम सपना राई म चाहिँ फर्स्ट आइपिओ भनेको चाहिँ नेप्राको अनि सेकेन्डरी चाहिँ एनएलआइसी अनि अरू अरू एनएलआइसी कुमारी किन्नु भएको छ के राई हुन्छ के राई के पाचा ए म पनि राई हो नि त भट्टराई हाम्रो पनि छन् किनेको चाहिँ छ तर कुनै पनि नाफा चाहिँ ल ठिकै छ सिक्नु पऱ्यो अलिकति नमस्ते म चाहिँ कृष्णबहादुर भट्टराई हजुर फर्स्ट आइपिओ चाहिँ एभरेस्ट भयो एभरेस्ट ब्याङ्क त्यो परेन पर्नु चाहिँ जमानामै पऱ्यो एभरेस्ट कन्फरेन्स भर्नु होला ब्याङ्क नै भर्नुभयो कति सालमा त्यो कति 56 सालतिर हो कि भरेन परेन कतिजना कतिवटा भर्नुभएको थियो त्यो भरे त्यो बिस्किट त भरेको थियो जम्मा एकजना मात्रै भर्नु थियो मिस्टेक भयो जस्तो भयो अनि सेकेन्ड चाहिँ त्यही सेयर मार्केट किनेर सेकेन्डरीमा चाहिँ फसेको नेपाल नेपाल विकास ब्याङ्क पनि थियो दुइटा फस्नु दुइटा अनि पछि पछि भएपछि अनि सेकेन्डरी किन्न थालेँ टोटल कमाउनु भयो घाटामा छ अहिले चाहिँ अहिले चाहिँ अब अहिले चाहिँ यो यो स्थितिमा चाहिँ अलिक फाइदै छ फाइदै छ हजुर म पनि डुबेको छु त्यसमा नातिन म हरिशरण नेउपा नै हजुर मेरो पहिलो आइपिओ चाहिँ चिलिमे लघुवित्त त्यो चिलिएको छ चिलिमे हाइड पावर चिलिमे हाइड पावर भन्नु लोकल स्थानीय ए लोकल भएकोले त्यसपछि जानु त्यसपछि कन्टिन्यू भन्नुभयो सेम त्यसपछि भरियो सर भरियो कन्टिन्यू भन्नुभयो कन्टिन्यू भरियो बिचमा पछि पछि त पर्नै छोड्यो पछि पछि हाइड्रो सबैभन्दा उँदो आयो हाइड्रो भरिएन हजुर आइपिओ भन्दा उँदो चाहिँ के भर्नु भन्दा छोडियो हाइड्रो भर्न अनि पछि फेरि भर्न थाल्यो सेकेन्डरीमा चाहिँ इस्टर्न चार्टर ब्याङ्क अनि एनालाइसी अब स्टर्न चार्टरकै लाइनमा एनालाइसी हो कि डर लाग्नु थाल्यो क्या अहिले पछि चाहिँ ब्रान्ड कम्पनी किन्दा घाटा पनि भइरहेको छ मेरो नाम चाहिँ धनराज जयसवाल हो मैले पहिलो आइपिओ ज्योति इलेक्ट्रिसियन्समा भरेको धनराज जयसवाल धनराज हजुर जयसवाल हजुर हजुर मारवाडी हजुर तर अहिलेसम्म आइपिओ नै परेन त्यसपछि सेकेन्डरी मार्केटमा आएर तपाईँको बुवाहरूले आइपिओ भर्दैन रहेछ उहाँलाई थाहा छैन जस्तो तपाईँको आफन्तहरू कोही भारतमा थिएनन् ए हो नेपाल जानु कोही ठिकै छ अनि त्यसपछि सेकेन्डरी मार्केटमा आएर सेकेन्डरी मार्केटमा लगाउन थाल्यो केमा लगाउनु फर्स्ट नबिल फेरि 5-6 वटामा लगाएको 5 वटा बुढी बनाएको छ माछा गर्लफ्रेन्ड बनाएको छ लास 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 खुसी लाग्यो उहाँ चाहिँ मारवाडी हुँदैछ नेपालको सेयर बजारको सबैभन्दा पहिलो आइपिओ भर्ने चाहिँ मारवाडी मात्रै थियो धेर जस्तो
कारण भारतमा शेर उहाँहरुको आफन्तले जानेका थिए राम्रो स्वाद पाएका थिए अनि मारवाडी भर्थे तर उहाँको आफन्त मारवाडी भएता पनि भारतसँग रिलेसन रहन्छ सबै नेपाल नेपाल भएकोले आइपी भर्नै जान्नु भएको रहेछ न त सबै हाम्रोतिरको मारवाडीले हामीलाई चाहिँ सिकाएनन् तर म भन्दा अगाडि दमकमा भर्ने रचनाइन्छन् भनेको पहाडी समुदायमा चाहिँ रहिनछन् हैन तर मारवाडी समुदायमा चाहिँ म भन्दा अगाडि आइपी भएको मान्छे रहेछन् भेटे तर उनीहरूले आफ्नो कामदार स्टाफलाई पनि सिकाउने मेरो चाहिँ भान्से पनि शेयर बजारबाट 12 लाख बनाएकी छ भान्सेले पनि है भात पकाउने भान्सेको नि सेकेन्डरी चाहिँ किन्दिन आइपी आइपी बेला भएर उसको 12 लाख चाहिँ भएको छ पोर्टफोलियो है हस त्यसबेला लसबाट बेचेर भाग्नु भो बीचमा बीचमा जस्तो 69 मा बेचे एकचोटि हजुर हजुर त्यसपछि फेरि 71 मा इन्टी गरेको हो हजुर ओ म लेडीज भएको ठाउँ जान नगर्नु भयो बेचिएन सर अर्थात 73 को बोलमा बेचेर त्यो चेले घाटा पर्यो ए 73 को बोलमा बेच्नु भएन अहिले समझे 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 मैले समझे मङ्गलमा किनेर हैन सासुजा हजुर सासुजा ए नयाँ तपाईले धेरै कुरा पढ्नु पर्छ ल बेसिक पनि पढ्नु पर्छ है साबिले एन्ट्री गर्छ किन भन्छ हस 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 उहाँ परिचय भएको छैन हैन भक्कर आउनु भएको ए परिचय दिन्न न नमस्ते सर मेरो नाम माया सापकोटा हो हजुर एकचोटि भरे थिए अस्ति परे कुन एकचोटि कुन भरे थिए ज्योति लाइफ आइपीओ त मात्रै भर्छ अरु कुनै भर्नु भएन ए फक्कर सेकेन्डरी किनेको छैन हजुर ल सिक्नु पर्यो धेरै कुरा है नाम शिवर केसी हजुर पहिलो आर्थिक खानीकोला खानीकोला त्यसपछि बडा चाहिँ एनआईसी अनि खानीकोला राख्नु भयो बेच्नु भयो बेचे सर गुड सेकेन्डरी आइपो सेकेन्डरी रिवर्निमा त्यसमा कैलाश लिएको थिएँ सर कैलाश मर्ज भएको थियो कैलाश प्राइम र एनआइसी लिएको थिएँ ए हस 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 नमस्ते सर मेरो नाम अनमोल तामाङ मैले फर्स्ट आइपोबाट स्टार्ट गरेँ त्यसपछि मैले सेकेन्ड मार्केटमा चाहिँ इन्ट्री गरेको छैन सर थ्याङ्क गड हजुर कुन लघुवित्त सिभिल लघुवित्त सिभिल लघुवित्तबाट आइपी सुरु गर्नुभयो सिभिल त धेरै अगाडि आइपी हुन्छ 4 वर्ष अगाडि तर त्यो बिचमा भर्नु भएन बिचबिच चाहिँ सिभिल पर्यो सिभिल पर्यो दुईवटा एकपल्ट राइट पनि खुलेको थियो जस्तो लाग्यो भर्नुभयो के गर्नु होला भयो ल राइट भन्ने थाहा छैन तपाईँलाई बुटल पावर भनेको एफपिओ एफपिओ उनीहरूले नै खाए राख्नुभयो पर्दैन भन्नु राखिराख्नु भएको छ ओके गेट्स बोनस खानुभयो लखपति हुनुभयो भन्ने मिल्छ कतिजनाको भर्नुहुन्छ घर परिवारमा कुन किन्नुभयो सेकेन्डरी मार्केट सिभिल ब्याङ्क ओके हस् हस् बुझ्छु म कुन किन्नुभयो भने त लास हस् कुन फर्स्ट आइपिओ किन्नुभयो सेकेन्ड मार्केट कुन किन्नुभयो ए ल क्यास हस् सलाम सिंह हजुर मैले चाहिँ आइपिओ चाहिँ एचआरटी सेलबाट सुरु गरेको एचआरटी सेल हजुर अहिले सेकेन्डरीमा चाहिँ म नोबेल ब्याङ्क र के अरे तपाईँको नेपो इन्सुरेन्स अलिक स्टार्ट गरेँ हस् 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 नमस्कार सर मेरो आइपिओ चाहिँ सत्तरीतिर बजार छिरेको मान्छे कमायो तर दुईवटा कम्पनी भयो त्यसपछि फेरि कुन किन्यो अहिले
अहिले कुर्किनु भएको छ घाटा चाहिँ छैन अहिले त छैन ओभरअल इन्भेस्टमेन्ट घाटा छैन खाता नेपसेटै दाम एक डाउन डाउन भएकोमा घटेको छ सर म अमर अर्गरी राजनीति सत्तरीबाट मेरो पहिलो एप्लो चाहिँ मोन्टे इनर्जी अनि सेकेन्डलीबाट चाहिँ एग्रिकल्चर र मुक्तिनगर र सप्तरी घर राजबिरा छत्तिस दत्तलाई चिन्नुहुन्छ चिन्नु ओके अनन्त शाह चिन्नुहुन्न होला मेरो नाम चाहिँ प्रदीप कुमार मैले चाहिँ रिलायन्सदेखि पढेँ रिलायन्स लाइफ इन्स्योरेन्सदेखि सेकेन्डमा चाहिँ अप्पी हाइड्रो पार्किङ मैले चाहिँ फर्स्ट आइपिओ एनआरआई स्टार्टअप छ एनआरआईसी ओके ओके सेकेन्डरीमा चाहिँ मुक्तिनाथ विकास मुक्तिमा किन्नु भएको छ ओके हजुर मैले फर्स्ट आइपिओ मैले आइपिओ पाउने त त्रिपन्न सालदेखि हालेको कुन हाल्नुभयो त्यो बेला चाहिँ एसबिआई ब्याङ्कदेखि अनलक लक्की म्यान भनेर 40 जनाबाट परे हालेको थियो त्यसमा म मलाई परेको पर्नेहरू परिहाल्यो अनि बाँकी भएको अनलक लक्की म्यान भनेर राखेको थियो 40 जनामा म मलाई परे ए के अनि सुन्नुहोस् अनि कन्टिन्यू भर्नुभयो भएन भएन भरिन हजुर कहिले भरे कहिले नभरि अहिले सेकेन्ड मार्केट कुन किन्नुभयो सेकेन्ड मार्केट घाटा भयो ए 19 सेकेन्ड सेकेन्डरीमा घाटा भयो आइपिओ भरेर सबै कन्टिन्यू भर्नु भएन कन्टिन्यू भरे भए म तपाईँलाई स्वतः करोडपति भन्नुभयो भनिदिन्थेँ क्या अलिक हुनु भएन कि जस्तो लाग्यो अब चाहिँ भएन है लास अनलक्की हुनुभयो त्यति बेला सेयर जानेर पनि भर्नु भएन भने अनलक्की हुनुभयो नि त करोडपति सजिलै हुनुहुन्थ्यो क्या जागिर भएर कि सर्वसाधारण हजुर कुन किन्नु हो फर्स्ट एनआइसिएससी हस् हस् घाटामा छैन नाफा नाफै छ नमस्कार सर नमस्ते जीवन कुमार गौतम जीवन घर चाहिँ काभ्रे काभ्रे मेरो फर्स्ट आइपिओ चाहिँ निफ्रा निफ्रा तर अनलक्कीली मलाई चाहिँ परेन म चाहिँ अभागे बस भनौँ र टेक्निकली इरर बैङ्कले त्यो मेरो फर्स्ट आइपिओ हो त्यसरी मेरो सेयर चाहिँ एक्टिभ भइसकेको थिएन ब्याङ्कले भरेको थिएँ तर ब्याङ्किङ केही इरहरू देखाउनु भयो होइन मलाई परेन अरू घर परिवारलाई पनि परेन कि तपाईँको म फर्स्ट मैबाट सुरु गरेको थिएँ घर परिवार थिएन अनि त्यसपछिबाट मैले सेक्रेटरी मार्केटमा निफ्रा नपरिसकेपछि अलिकति अध्ययन गर्न थालेँ त्यसपछि निफ्रा नै किनेँ अनि निफ्राले हाईमा परे भन्दा पनि धेरै हाई त होइन हाई त्यो कम्पेयरमा 600 पुगेको निफ्रा मैले 500 समथिङमा किनेँ र अस्ति आएर मैले समायोजन गरेर 418 बेचेँ फाइदामै बेचेँ थोरै लङ टाइम पुरेँ पनि अनि त्यसपछि अहिले सेकेन्डरी त्यसपछि त्यो किनिसके बिचमा तल आउँदा एभरेज पनि गर्नुभयो अस्ति एभरेज निस्के त्यो चाहिँ निस्किने म धेरै पछि आइसकेँ होइन त्यो बिचमा चाहिँ म यो फर्स्ट लकडाउन भयो नि सेकेन्ड लकडाउन भयो नि त्यो लकडाउनदेखि पनि मैले फर्स्ट जेबिबिआरबाट सुरु गरेँ मतलब ट्रेडिङ जस्तो त्यो चाहिँ अब धमेलो माछामा माछा मार्ने जस्तो हुन्छ नि त्यस्तै गरेँ म धेर थोर कमाएँ पनि त्यसपछि अब यही त नि रक्सिनी बानी त्यसपछिबाट अलिअलि यो 2900-3000-3200 भएको बेलामा अलिअलि परेको छु होइन त्यसपछि अहिले समाधान गर्दैछु त्यसपछि खेलिरहेको छु अहिलेसम्म अलिक धेर थोर फाइदा घाटा नाफा भइरहेछ गर्दै गरेको छु अहिलेसम्म ल ल हस् धन्यवाद त्यस्तो हुन्छ पैसाको फिलिङ अर्कै हुन्छ नि फेरि मैले मेरो फर्स्ट आइपिओ चाहिँ मैले मेगा ब्याङ्क भर्नुभयो तर लगातार भएन म बाहिर थिएँ काठमाडौँ थिएन बाह्र भनेपछि जनकपुर जानु पर्थ्यो कि त बिरगन्ज जानु पर्थ्यो होइन बिरगन्जमा नै थिएन कि अरू बेलामा बिरगन्जमा थियो बिरगन्जमा चाहिँ भर्ने ठाउँ सेन्टर हुन्थ्यो थियो क्या अनि त्यसपछि त्यसपछि अनि पछिल्लो टाइम 1200 नेप्सी हुँदाखेरि त छिरेको थिएँ तर 1600 चाहिँ अब वातावरण बिग्रियो भनेर निक्लेँ फेरि कतिमा छिर्नु हो अनि त्यसपछि 2300 अलिअलि छिर्नु भयो अनि ब्याङ्कमै परे भनेपछि यसो युट्युबहरू यसो मान्छेहरूको यसो ठुला एक्सपर्टहरूले के भन्छ भने चाहिँ सुन्ने ध्यानै दिनु भएन है मैले त 1600 मेरो सेयर संसारमा आएको थियो यो बजारमा मलाई फाँसी लाउनु 1881 ब्रेक गरेर 2400 पुग्छ भनेको थिएँ क्या त्यो कमसम्म तपाईँ 1600 बस्नुहुन्थ्यो नि त त्यति भएर थाहा पाउने बजारलाई ब्रेक हान्नलाई कस्तो कस्तो ठाउँ गएको थियो क्या त्यो टेक्निकल हिसाबले 99.99 सक्सेस हुन्थ्यो त्यही कारण त 1881 ब्रेक हान्थ्यो भने है फेसबुकमा फलो गर्नु म त्यस्तो कुरा चाहिँ लेखेको हुन्छु है फर्स्ट आइपिओ चाहिँ सास हुँदा र सेकेन्डरीमा चाहिँ नबिता नमस्ते म सुमन मगर मेरो फर्स्ट आइपिओ जीवन विकास सेकेन्डरी चाहिँ सिद्धार्थ नमस्कार मेरो नाम चाहिँ दबराज हजुर हजुर घरदोला फर्स्ट आइपिओ फर्स्ट आइपिओ कुन भन्नुभयो एनआइसी एनआइसी ब्याङ्क एन्ड कमर्सियल ब्याङ्क 58 साल त्यहाँबाट करोडपति हुनुभयो तपाईँ भएन मेरो हिस्ट्री छ करोडपति
IP warna cai, dari awal sekarang jangan nambah kali cai. Tada, abis bisma all change cai, macam sekarang ini blind layer warna, nambah warna kali korupati nambah ini cai. Koi koi korupati nambah, share IP mana ada korupati ini dia. Tiap orang itu komisi, orang berapa komisi, itu IP beri. Eta kau, eta saya suah nambah. Tis tu, bay, lah aja. Namaste, saya Sabina Mananda. Aja. First Everest Bank. Secondary Bank. Kumari Bank. Kumari Bank. Nafama. Korupati. Mukti nambah warna ini. मुक्तिनाथ भन्नु है मुक्तिनाथमा तपाईले मुक्तिनाथलाई राखेको भए मुक्तिनाथमा 10 हजार भरेको भए 20 हजार भरेको भए 10 हजार दिन्थ्यो त्यो 10 हजारको आज 16 लाख हुन्थ्यो मुक्तिनाथ मात्रै कि त्यही भन्नु भएन समीर माइको भन्नु भएन जति गर्दा ती फर्स्ट माइको भर्नै भएन है सिभिल क्यापिटलमा खोलेको थियो हैन फर्स्ट समीर माइको 20 हजार रुपैयाँ हालेला 13 हजारको शेयर दिएको थियो 13 दुना 26 हजार त 26 हजारको पैसा आज 50 लाख जति भयो ल बेच्न सक्नु हुन्छ तपाईहरुले मैले बजार अब घट्न सक्छ अब चाहिँ म जस्तो मान्छे चाहिँ बेचेर निक्लिनु पर्छ भनेर सेफ किनभने मलाई पनि थाहा भएन त 65 मा थाहा भयो नि त हैन मलाई पनि सधैं वर्षमा देखेका थिए 68 मा देखियो हैन त्यस्तो हुने चांस देखिन्छ भन्ने हिसाबले लस नमस्ते अर्जुन बस्नेत हजुरबाट भचपुरबाट कुन गाउँ भचपुरको कुन फर्स्ट आईपीओ मेरो निफ्रा फर्स्ट भरेको थाहा छैन पढेको चाहिँ निफ्रा निफ्रा अनि यता सेकेन्डरी मार्केट एनालाइसिस छ एनालाइसिस घाटामा छ घाटामा छ धेरै घाटामा छ कति आईपीओ उता उताको बोनस शेयर खाइसकेपछि 2224 मा किन्नु भो हैन 2008 त्यति त्यति 2008 सम्म अर्कोले बोनस खाएपछि त्यो 31% बोनस गएपछि किन्नु भएको हस हस नमस्कार सर नमस्ते म राजन भाइ छु राजन भाइ खोटाङबाट खोटाङ के लागि सापाङ भाइ के पछ तोरी हो तोरी हजुर अनि मेरो जुटी भाइ छ पहिलो पहिलो आईपीओ बढाएर दिइहाल्छु घटो भने जे जतिको त्यति दिएको त्यति फिर्ता दिन्छु भने त्यति पुगे छैन अहिले अनि त्यस्तै छ 7 लाख दिनु उबाले पैसा चाहिँ उबाले चाहिँ दिनु भयो विश्वास गरेर टेन्सन नलिने सिक्ने दुई चार कुरा कम हुन्छ है
बुवालाई चाहिँ त धन्यवाद दिनुहुन्छ बुवालाई ल बस्नुस् ल पढिन्छ टेन्सन तनाव लिनु भएन है Barego sih, na. Demand sa? Demand sih sa? Kapan bangun lo kok? Sani mau dia. Kalo bener deh kok? Mama deh. Iya, mama le perhono. Iya, jangan ubah. Iya, unik kosong jangan ubah ya, ane aja. Wah. Eh, wah, sih, kalau oke. Namaste, sir. Mereka nama Omar Sabkoda. Aja. Mulai pilih Nifra Bora. Sama baru-baru ini pilih pariya itu. Nifra Bora. Suruh Nifra. First secondary market masih KR BL mulai ane trade kuyu bar. KRBL KRBL I feel my message. Dari batu itu siapa nih? Mir nam Santa apa? Aja. Pula ni ni pula itu dia baru. Signal ko? Eh, botol tiga tahun tira. Aja. Ani secondary macam itu, ia berusaha ikut. Kena apa? Gata berasa. Tiada gata. Las. Secondary pasai na? Namaste, saya mau tanya sendiri. Saya mau tanya sendiri. त्यो चाहिँ नाफामा बेचेर फेरि अर्को अर्को 30 30 मै ठीक छ ठीक छ ठीक गुड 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 धेरै जान्नु भएको छ अच्छा जागिरै भयो कि बाहिरको जागिरै भयो ए गुड सेकेन्डरी कुन किन्नु भो अपरतामा बसे सेकेन्डरी पनि अपरतामा बसे आईपी चाहिँ अपर अपरै हो सेकेन्डरी पनि अपर किन्नु भो ओके ओके अस Nasrul, Kakak masih kode for the vice chair besar, ini nozana lah ini. Poin di secondary sih, tapi global lah. Ini mancing sih, lain lah, tapi kiri kiri mana, tabah yang lain. Poin di
शेयर बजार एउटा दैत्यताको बजार हो हेर्नुस यो मार्केट संवेदनशील मार्केट हो है बुझ्नु पर्यो यो मार्केट संवेदनशील मार्केट हो दैत्यताको पनि मार्केट हो एकदम धैर्य रहनु पर्ने पर्छ प्यासन रहनु पर्यो जोशमै पनि रहनु पर्यो बजार प्रति चाखपन लिनु पर्यो आधा आधा घण्टा फेसबुकको टाइम जस्तो शेयर बजारका पनि आधा आधा घण्टा चाहिँ टाइम दिनु पर्यो कुन कुन साइड हेर्नु पर्छ कहाँ कहाँ पढ्नु पर्छ भन्ने चाहिँ म सिकाउँछु ओके हिजो भन्दा आज अलि धेरैजना नयाँ हुँदो रहेछ हिजो चाहिँ मैले फाल्टै कोर्स तरिकाले पढाएको थिएँ अब मैले अलिक फाल्टै तरिकाले पढाउनु पर्नेछ कहीँ साथीले सेकेन्डरी मार्केट थाहा छैन होइन कतिजना छिर्नु भएको रहेछ त्यो पनि राम्रो भयो नि होइन लसमा हुनुभन्दा नछिरेको राम्रो त्यो पनि राम्रो भयो कि भयो नि त होइन एक घन्टामा सेयर सिक्न सकिन्छ एक घन्टामा एमबिबिएस गर्न सकिन्छ एक घन्टा सिकेर भरत के अरे हाम्रो भगवान् कोइरालाले मुटु चिर्न जानेको भगवान् कोइरालाले मुटु चिर्न कार्डियोलोजिस्ट बन्न अगाडि एमडी गरेको थियो याद छ एमडी गर्न अगाडि एमबिबिएस गरेको थियो एमबिबिएस गर्न अगाडि प्लस टूमा साइन्स पढेर राम्रो डिभिजन लिएर आएको थियो होइन त्यो प्लस टूमा साइन्स पढ्नु अगाडि एसएलसी पनि डिस्टिङसन या फर्स्ट डिभिजन लिएर आएको थियो होइन त्यहाँभन्दा पनि ऊ पढ्नलाई ट्यालेन्ट हुँदै हुँदै गएको थियो अनि मात्र त्यो मुटु चिर्न सफल भयो है त्यस्तो हुन्छ मुटु चिर्नै सफल हुनु पर्दैन कम्तीमा यहाँ बाह्र त पढ्नु पर्दो रहेछ भनेर सम्झिनु पऱ्यो कोही कोही चाहिँ शिशुमै हुँदो रहेछ भने थाहा भयो मलाई होइन दुई चारजना साथीहरूले चाहिँ करोडपति हुने मौका गुमाउनु भयो दुई चार दिन धैर्यता गर्न नसकेर होइन एउटा दुइटामा लाइन लागिहाल्नुपर्छ के घाममा लागिराख्ने भनेर होइन फ्युचरमा यस्तो हुन्छ भनेर थाहा पाएको भए त लाग्नुहुन्थ्यो होला म चाहिँ त्यस्तो मान्छे हो आइपिओ भर्ने फर्म पनि कहिलेकाहीँ नभरेर मान्छेले फर्म नपाएर दमकबाट विराटनगरसम्म बाइकमा एयरपोर्टमा छोडेर अनि घरकाले फेरि गाली गर्छ नि त सेयर अब नछिर्ने भनेछ नि त नत्र त ऋण अहिले तिर भनिहाल्छ हाफ प्यान्ट लाएर चप्पलमै यहाँ द काठमाडौँ आएर भरेर फेरि विराटनगर एयरपोर्ट झरेर फेरि बेलुका घरै पुगेको छु उनीहरूलाई थाहा नै भएन कि म सुभाष आज काठमाडौँ गएर फर्म भरेर यहाँ आयो थाहा नै पाएन घरकाले त्यस्तो पैसा कमाउनलाई त्यस्तो दिन पनि थियो एक सय रुपियाँमा आइपिओ नबिकेर
होइन अक्सनमा आएको त राइट सेयर हुन्छ नि 100 रुपैयाँमा पाइन्थ्यो राइट सेयर त्यस्तो दिन पनि थियो मित्र डेभलपमेन्ट ब्याङ्क अहिलेको एनएमबी ब्याङ्क भयो पाथिवारा ब्याङ्क ए हो त्यो एभरेस्ट ब्याङ्कमा त मैले अलिक धेरमा हालेँ होइन एभरेस्ट ब्याङ्क 100 पाइँदो रहेछ अन्त त यत्रो मान्छेहरूसँग 100 पाइन्छ भन्ने भएन नि त हजारको सेयर अक्सनमा 100 पाइँदो रहेछ मैले चाहिँ 550 हालेको थिएँ होइन तर एउटा मेरो साथीले 200 हाल्यो त 200 हाल्यो भने के भन्छ के जान्नुहुन्छ र तपाईँ मैले जान्ने हुन्छ यस्तो हुन्छ बजार होइन एउटी बहिनीलाई नेफ्रा भर्न सिकाइदिएको थिएँ फर्स्ट जीवनमा नेफ्रा उसलाई 60 किता पऱ्यो मलाई 50 मात्रै पऱ्यो नेफ्रा अनि उसले के भन्यो भने तपाईँ जानेर पनि केही होइन छ हेर त मलाई 60 पऱ्यो भन्छ केही छ यो उपाय केही छ चुप्प गर्नु पऱ्यो केही छैन उपाय होइन यो एनआरआइसी भन्ने कम्पनी सबैभन्दा राम्रो कम्पनी आएको थियो नेपालको इतिहासमा आइपिओको रूपमा जब एक्रा रेटिङ भन्ने हुन्छ साख निर्धारण गर्ने क्रममा एनआरआइसी कम्पनी सबभन्दा राम्रो भएर आएको थियो एकपल्ट 2012, 2013, 2011, 2012, 2013, 2014 भन्दा नमान्ने साथीलाई पनि फोन गरेर चाहिँ भने म उसले जेसिसमा हिँड्ने मान्छे नि त होइन जसलाई पनि फोन गरेर चाहिँ भने प्लिज यो भर जिन्दगीमा फेरि कहिले आइपिओ भर्न म हराउँदिनँ प्लिज छैन भने पैसा म दिन्छु भने होइन छैन भने पैसा लैजाऊ म भर एउटाले चाहिँ 20 चाहिँ भरि त्यसले 14 लाख रुपियाँ कमाएँ 20 आइपिओ भरि है उसको घर परिवारको सबै गरेर है एउटा मसँग 11 अध्यक्ष थिइन् टङ्की सिन्वारी गर रिता नेउपाने है उनले त्यसबाट चाहिँ मानेन मेरो भान्सेको आमा बुवा भर्नै मानेनन् पैसा मै दिन्छु भाउजू भनेर भाउजू र दाजुलाई चाहिँ 5,000 रुपियाँ दिएर आइपिओ भर्न चाहिँ लगाएँ तर 5,000 पनि दिन चाचालाई मात्रै दिएँ अब मैले 40 सिधा पर्छ होला भने 50 सिधा पनि पर्दो रहेछ पर्न चाहिँ होइन मैले 40 चाहिँ सबलाई भाग पर्छ भने 40,000 रुपियाँ मेरो काम गर्ने भान्सेको आमा बुवालाई दाजु भाउजू भन्थेँ ल तपाईँलाई भर्नु यो चाहिँ भर्नै पर्छ दाजु भनेको मान्नुबाट भरिदिनु चाहिँ भयो उहाँहरू दुइटाले डिमान्ड खोल्नु भयो भर्नु भयो डिमान्ड अब चैतमा खोल्दै थियो मैले चाहिँ फागुनदेखि नै भने कि यस्तो राम्रो कम्पनी आउँदैछ डिमान्ड खोलेर गर्नु भने उहाँहरूले चाहिँ मान्नुभयो 8 जति उहाँको परिवार चाहिँ मान्नुभयो त्यसपछि मैले लगभग 100 जतिलाई भाइ गरेँ एउटा दुइटालाई चाहिँ घरमै गएर सिकाएँ ऊ चाहिँ दमकको अपाङ्ग थियो नि त होइन उसको चाहिँ एक्सिडेन्ट भएर यहाँदेखि खुट्टा चल्दैन थियो यो भाइको इतिहास बन्छ होला भनेर त्यो भाइको घर चाहिँ गएँ अनि भाइलाई चाहिँ डिमान्ड खाता खोल्न लगाएँ भाइ बुहारी भर्यो र यति यति गरौँ है भनेर गऱ्यो घर परेको सबको भर्नु ल भोलि डिमान्ड बनाउनु ल भने ल ल भन्यो बुढाबुढीको मात्रै बनाएछन् त्यो भाइ र श्रीमतीको मात्रै बनाएछन् अहिले चाहिँ थुक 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 सबैको भर्नु भन्नुभएको थियो नभरेर पर्सपल टेस्ट गरेको भन्छन् होइन तर त 4,000 कति भयो होइन कति भयो त्यो 64,000 कति भयो होला होइन 1600 2,000 दरले भने 8,000 भयो होइन 4,000 कति पऱ्यो त थाहा भएन त्यस्तो त्यस्तोसम्म पुगेको चाहिँ छु कतिले एनआरआइसीमा पनि भरेनन् तँ जब एनआरआइसीमा भएर 16 लाख कमाउने पनि गाली नै गरे त्यस्तो ठाउँमा नै सेयर बजार भनेको त यत्रो पैसा हुँदछ 2001 यसै गरेर कहाँ भन्नुभयो त तपाईँले सेर्पा मात्रै भर्नु भयो नि भन्नुभयो एउटा बहिनी सहकारीमा काम गर्दै त्यहाँबाट पनि पैसा टाइट भएको बेला 5 लाख रुपियाँ ऋण लिएको थिएँ सेयर बजारको तलब भएको बेला त्यो बहिनीको म्यानेजर बहिनीलाई पनि मैले कति तलब छ भनेको उनको त्यस बेला 20,000 जति तलब रहेछ यो 20,000 2,000 चाहिँ आइपिओ भर भनेर मैले सिकाएँ धेरैचोटि भने 2013, 2014, 2015 कहिले भएन त्यो एनआरआइसीमा भरेन एनआरआइसीमा भने भएन नेफ्रामा चाहिँ भने एकपल्ट लास्ट चाहिँ भर नि त यो नेफ्रा तिमीलाई कन्फर्म पर्छ भनेर घर परिवारको डिमान्ड खाता खोल अनि भएर उनले पनि आफ्नो आमा छोराछोरी बुढा यो सबै गरेर भरेन र नेफ्रामा पऱ्यो त्यही परेको क्यालकुलेसन हो उनको 2 लाख जति कमाइ भयो अनि मलाई जोडिन् क्या आइपिओबाट पनि तपाईँको त 2 करोड भइसक्यो छ 100 कम्पनीको मेरै 2 लाख भयो भन्छन् अनि तपाईँले आइपिओ भर्नु पो भन्नुभयो त आइपिओ भर भर भनेर पहिला यस्तो भर्दा यत्रो पैसा पनि कमाइन्छ त कहाँ भन्नुभयो भनेर रिसाइ फेरि यस्तो पैसा पनि कमिन्छ भन्नु पर्दैन भन्छ अब तँ पनि रिसाइ हेर्नु यो सेयर बजार यस्तो ठाउँ हो त्यस कारण यो लमेको काम हो तपाईँलाई सेयर सिकाउनु लमेको काम ए तपाईँ सबैलाई बोलाएँ नि मैले पहिला सेयर सिकाउँदा 2008, 2009, 2010, 2011 जसलाई सिकाएँ सबलाई दुश्मन बनाएको छु तपाईँलाई भन्थेँ म दुश्मनै एक प्रकारले आइपिओमा कम्पिटिसन भाग लाग्छ नि हो कि भन्नु त अनि त्यस्तो काम गरेको मेरो आफ्नै घट्छ नि कि त मलाई थाहा छ त र पनि तपाईँ पनि धनी हुन्छ नि म मात्रै धनी भएर सोसाइटीमा भयो त मेरी छोरी मात्रै धनी भएर भयो मेरो छोरो मात्रै धनी भएर भयो सेयर बजारलाई धनी बनाउँछ आइपिओबाट पनि धनी हुन्छ त मेरो छोरोले खोज्ने बुहारी त कसै न कसैको छोरी हो नि त होइन तँ पनि धनी भएको राम्रो नि त होइन मेरो ज्वाइँ थाहा छ मलाई 12 वर्ष छोरीको ज्वाइँ थाहा छैन तँ ज्वाइँ पनि धनी भएको राम्रो नि त होइन त्यही कारण आफ्नो समाज सोसाइटी चाहिँ धनी हुनुपर्छ मेरो काम गर्ने केटी सधैँ भान्से हुनुपर्छ भन्ने कुरै छैन मैले मेरो भान्से अब 10 वर्ष बस्दा तिमीले यो घरबाट 50 लाखको सेयर चाहिँ लानुपर्छ भनेको छु उसलाई अब 10 वर्षमा होइन अहिले चाहिँ उसको 12 लाख चाहिँ भयो माझीकी छोरी हुन् होइन है फुसको घर थियो भने अहिले पक्की घर बनाए 8-10 लाख जतिको चाहिँ बेचिन् 2 लाखको मात्रै छ अब चाहिँ सेयर उनीसँग होइन एउटा घर झुप्रो भयो भने त हालिन् नि त होइन आइपिओबाट भेला भएर हालिन् होइन भनेको मतलब आफ्नो सोसाइटीमा सिकाइदियो भने पनि बेनिफिट चाहिँ हुन्छ यहाँ लिम्बू कोही थर हुन्छ लिम्बू रहन्छ है
हाम्रो तिर चाहिँ लिम्बु छन् आदिवासी राईहरु जस्तै हो खै राई हैन राई लिम्बु अलिकति स्ट्रङै हुन्छ हाम्रो तिर जनजातिको रूपमा मेरो चाहिँ जिजु आमाहरु चाहिँ लिम्बु हो मेरो चाहिँ काकी मादेन हाम्रो चाहिँ अलि क्रस छ मेरो पनि अनुहार कता कता मिल्छ होला हैन मेरो हजुरआमाहरु त्यस्तो हो अनि एउटा लिम्बु साथी थियो र म सबैको लागि ज्ञानी राम्रो भए तापनि सबैको लागि राम्रो मान्छे चाहिँ होइन यो त कन्फर्म हो है तपाईलाई दुश्मन बनाउँदै छु तपाईको पनि म फेरि राम्रो मान्छे होइन अब तपाईले मलाई मोबाइल नम्बर माग्न दिन्छु त अनि व्हाट्सएप नम्बर दिन्छु म फोन गर्न पाउनुहुन्न नि त तपाईले जस्तो फोन गर्ने मलाई 40,000 मान्छे छ नि त नेपालभरि अहिले म वाक्क हुँदैन नि मेरो घर परिवार हैन साइलेन्स राख्छु हैन अब बयान देखे रिसाउने मात्रै हुन्छ हैन एउटा उत्तर नदे तपाईको लागि एक हुन्छ त हैन तर मेरो लागि धेरै हुन्छ त्यसकारण म तपाईहरु सबै मेरो दुश्मन हो तपाईले मलाई दुश्मन सम्झिनुहुन्छ अब किनभने भेट्न पाइदैन भेट्न पाइन्छ त अब भेट्न पाइन फोन नम्बर पाइन व्हाट्सएप नम्बर दिन सक्छु मेसेजको रिप्लाई नआउन सक्छ मेसेन्जर सबै फेसबुक गर्दा मलाई फलो गर्ने तीनटा आईडी छन् दुईटा नक्कली आईडी छन् हैन नक्कली आईडी पनि मैले बाध्यतावश बनाउन पर्यो कि तपाईलाई बचाउनको लागि बनाएको नि नक्कली आईडी कि शेयर बजार यस्तो हुन्छ नि सक्कली आईडीबाट मलाई तनाव दिइहाल्छ फेरि हैन यस्तो यस्तो पनि प्ले हुन्छ भन्ने हिसाबले भन्दिने होलाई त्यस्तो हिसाबले नक्कली आईडी बनाएर बचाएको कि म पनि तनाव भएको छ जीवनमा पैसा सकिँदाखेरि पैसाले हाम्रो जीवनमा डिटरमाइन गर्छ मान्छेहरूले क्याल्कुलेट गर्छ तपाईँ धनी हुनु भने पुरा रेस्पेक्ट हुन्छ गरिब हो भने तपाईँलाई हेला गर्छन् है मेरो गाउँमा धनीहरू छन् सुनारीहरू सम्पत्तिवालाहरू छन् उनीहरू बाहुन क्षेत्री जसको घरमा पनि छिरेर भान्सा खान पाउँछन् धनीले लान्छन् तर छेउको दरिद्रलाई चाहिँ छिरेर दिँदैन घर यस्तो देश हो नि त होइन एकजना हाम्रो काँसी खाती भने सुन व्यापारको अध्यक्ष हुन्छ उहाँ सबैसँग मिल्नु पनि हुन्छ सबैले उहाँलाई निम्तो पनि गर्छन् बेवर्तमानमा सबैको घरमा बसेर भान्सामै खाना खानुहुन्छ तर उहाँ धनी हो तर छेउको एउटा दलित हुन्छन् उसलाई चाहिँ छिर दिँदैन यस्तो देश हो नि त यो देश त बुझ्नु भएन उसको धन भयो भने भयो धनीले हेर्ने मान्छे होइन न त ऊ अर्कोसँग पनि टन्न थियो भने भयो होइन तुलसी घिमिरे हामी शिक्षामा कति शिक्षाको पनि गर्छ होइन विश्वकर्मा हो नि त मैले ढोगेको छु होइन मैले तुलसी घुमिरहेको म पनि मेरो दाजुले फिल्म बनाउँथ्यो म ढोगेको छु नि त होइन जात जातलाई यस्तो हेर्ने देश हो नि त हाम्रो देश त त्यसकारण हामी सबै धनको हिसाबले क्यालकुलेट गर्छ कि मान्छेले म सकिँदा थाहा पाएँ नि त सेयर बजारबाट म पैसा सकिँदा म जोगी हुँदा थाहा पाएँ कि मान्छेले कस्तो गर्दो रहेछ भनेर होइन पैसा माग्न आउँछ होला यसले माग्छ होला भनेर मान्छे भाग्थ्यो नि त सकिएको हुनाले कतिजनाले कमाउन सक्नु भएन म सकिएको नाता घाटा भएको नाताले एउटी भाउजू हुनुहुन्थ्यो उहाँको श्रीमान चाहिँ धनी मान्छे चाहिँ हो तर श्रीमान हराउनु भएको थियो किन हराउनु भयो हामीलाई थाहा भएन माओवादी कालमै लगिएको थियो अहिलेसम्म भेद पत्ता लागेको छैन उहाँले एउटा जमिन चाहिँ बेच्नु भयो 3 करोड जतिमा भाउजूलाई मैले 10 चोटि जति धाएँ त्यो 3 करोड सेयर बजारको हाल्नु भनेर होइन म सकेको चाहिँ थिएँ तर भाउजूले मान्नै भएन अहिले चाहिँ भन्नुहुन्छ अब 11-12 चोटि आएको चाहिँ मान्थ्यो होला भन्नुहुन्छ 10 चोटि गएँ दिनै पछि गएँ कहिले व्रतमा जान्छु भन्नुहुन्छ कहिले कहाँ जानुहुन्छ टारेको टारे गर्नुहुन्छ त्यसबाट म त्यस्तो घमण्डी मान्छे पनि हो एकजना लिम्बुलाई चाहिँ सेयर सिकाएको छु मैले त्यो लिम्बुलाई चाहिँ 3 करोड रुपियाँ थियो अलैँचीसँगले चाहिँ भेला पारेर र जमिन बेचेको पैसा त्यो उसलाई चाहिँ मैले के भने एकदम मिल्ने नै साथी हो मैले यसो यसो हुन्छ यसो गर्छ भनेको केही गर्दा पनि सेयर बजारमा हाल्नै भएन बजार एकदम तल थियो मलाई त त्यो 3 करोड दिएन भन्दा पनि दिँदैन सापट्टि दिन पनि दिँदैन होइन दिँदाखेरि म दिन्छु भने छैन र लास्टमा चाहिँ हाल 3 करोड एउटा शर्त गरेँ केही छैन मसँग त सम्पत्ति मेरो घर जग्गा सबै बेच्दाखेरि ऋण रहेर 2 करोडको घर जग्गा त थियो तर मान्छेको ऋणै ब्याङ्कको ऋण नबिलको 2 करोड मान्छेको ऋण 3 करोड होइन सेयर बजारबाट डुबेको मान्छे तर त्यो 3 करोड ऋण मलाई पो थाहा छ अरूलाई थाहा छ त तपाईँसँग लिएको छु यसरी लिएको छु नि मान्छेको पैसा यसरी चाहिँ होइन एक्लै अर्का थाहा पाउन सकिएको छ एउटा भाइले चाहिँ जोगी भयो भनेपछि म डिप्रेस भएको कारण चाहिँ त्यो हो अरू सबै मान्छे माग्न आयो नि त अभाव परेको बेला तिर्नु पऱ्यो पैसा क्या उहाँहरूको पैसा नदिएको भए चाहिँ म आज अरबपति हुन्थेँ उहाँहरूको पैसा त्यस्तो बेला घटेको बेला पनि दिनु पऱ्यो त्यो मान्छेले चाहिँ दिएन मैले घर लेखिदिन्छु भन्दा पनि मान्नै मान्न तर एउटा शर्तमा यस्तो भने यो यदि तिम्रो पैसा सक्यो सेयर बजारमा भने यो मेरो घर लेखेर दिन्छु यो लेखिदिएँ घर लेख र सबै लिम्बुहरू भनेको स्टेट मान्छे जात जातमा राई लिम्बु सिधा मान्छे हो नि त सबै लिम्बु भएर मलाई चाहिँ दमकचोकमा काट्नु मेरो एउटा यति घर छ बम पड्काइदिनु लिम्बु बाँधको त्यसको आन्दोलन चल्थ्यो होइन मेरो घरमा बम पड्काइदिनु तिम्रो पैसा सक्यो भने योभन्दा बढी अरू पाइ भएछ यति भनेपछि बजारमा चाहिँ हाल उसको बुढीले भने यति भन्छ यो मान्छेले भने बाहुन क्षेत्री बाटो हुन्छ अब हामी लिम्बु सिधा हुन्छौँ हाम्रो पैसा खाना आएको त होइन होला हाम्रै नाममा सेयर किन्छौँ भने हाल भने हाल त्यति मान्छे 3 करोड हाल ऊ आज 50 करोडको मालिक भए दमकको यहाँ काठमाडौँको सोनाकोठीमा बिल्डिङ छ तर उसको घर चाहिँ म जान्न
उले कमाको 10% दिन्छु भने त 1 रुपैयाँ पनि दिएन कमाएपछि 10% दिन्छु भने त त्यसकारण राई लिम्बू पनि काम लाग्दैन भन्छु म अहिले रिचाउन स्टेट बाउन भएको त दिदैन थियो मलाई थाहा थियो त्यसकारण म बाउनलाई चाहिँ यो गर्दैन थिएँ होइन लिम्बू चाहिँ दिन्छ होला भनेको थियो नि त 10% मात्रै नाफा घाटा भने सबै बम पड्काइदिने मेरो शर्तमा दमकमा लिम्बूहरूबाट काट्ने यो भन्दा लेख्ने छैन नि त मसँग धितो छैन नि त 3 करोड रुपियाँ हाल्ने उसैको नाममा किन्ने घटेको सबै म तिर्ने नाफाको 10% 10% म 25% दिन्छु नाफा भन्दै सुरुमा अलिकति बढ्यो भने 10% दिन्छु भने 5% पछि त 5 लाख दिन्छु भन त्यही अनि एक छाक चाहिँ खाएँ उसको घरमा राति र एक छाक सुतै निन्दै लागेन त घरमा होइन किनभने मेरो घरमा जुन केटाकेटी स्कुलमा पढ्थ्यो मेरो छोराछोरी उसकै स्कुलमा पढ्थे अहिले ऊ यहाँको टप स्कुलमा पढ्छ त्यस कारण उसको नाम नभन्नु भन्छ काहीँ होइन कारण त्यो 50 करोड रुपियाँमा उसको भाइको पनि भाग लाग्छ तर भाइलाई यो दिँदैन बाउसँगको अंश नगरिकन कमाएको पैसा त लाग्छ नि त होइन बाबुसँग अंश नगरिकन लिएको पैसा हो नि त उसले त अर्कै दामबाट कमाएको तर आफ्नो आफ्नो कमाइ हुन्छ हामी छेत्रीमा भन्दा राई लिम्बूले चाहिँ आफ्नो चेलीहरूलाई पनि दिने जात है हामीले मैले त्यो देखेको छु नि त होइन राई लिम्बूले विशेष गरी जनजातिले कमायो भने आफ्नो दाजुभाइ इष्टमित्र भन्दा पनि चेलीहरूलाई दिन्छ हामी छेत्रीमाले चाहिँ दिँदैनौँ नि फेरि कन्फर्म भने होइन होइन चेली हामी छेत्रीमाले चाहिँ दिने चलन छैन दाजुभाइ साथीभाइहरू सरसहयोग सपट्टि राई लिम्बूको चाहिँ मैले देखेको छु कि लिम्बूहरू एउटा लाउरे भने आफ्नो चेली दुःख पाएको छ उसलाई सपोर्टहरू चाहिँ गर्छ राई लिम्बूमा यस्तो देखेको छु सोसाइटीमा है मैले दमकमा चाहिँ यहाँ यस्तो यहाँ कसो गर्छ थाहा छैन हाम्रोतिर चाहिँ सपोर्टहरू गर्छ दुःख पाएको छ भने होइन हाम्रो क्षेत्रमा चाहिँ आफू टन्न भयो भने बोल्दैन नाता पर्छ भन्दा होइन भन्छन् होइन होइन त्यस्तो भन्छ मैले देखेको छु नि त मैले आफ्नो भएको घटना हो नि त लाइफमा होइन यस्तो चाहिँ हुन्छ है ऊ लिम्बूमा त चाहिँ लिकु भन्छु उसलाई म लिम्बूको कुमाई यो चाहिँ भाइहरूलाई पनि ऊ गर्ने मान्छे भन्छु कहिले कास्ति रिसाइरहेको थिएँ मलाई धन्य मैले यस्तो म जोडा उसको नाम भनिछु होइन एकपल्ट त मैले फेसमा लेखिदिएको छु होइन पुरा रिसाएर हटाउनु पऱ्यो अहिले मैले फ्रेन्ड पनि उसलाई हटाइदिएँ होइन कमा कम्तीमा सेयर बजारबाट कमाएँ भने त निक्लिनु पऱ्यो नि त होइन 3 करोड हाल्दा 50 करोड हुँदो रहेछ भने त थाहा भयो नि त तर 10 वर्षमा मेरो दिदीलाई पनि त्यस्तो भएको छ मैले त्यस कारण म ढाँट्न सिकाउने भयो यो हेर्नुभएको नि यो यही सेयर सरकारमा होइन यो रियल घटना हो है हेर्नुभयो हो त्यो चाहिँ मैले ढाँटेको दिदीलाई सेयर उसको 30 लाख रुपियाँ थियो म तर म डुबेको थिएँ दे दिदी 30 लाख भाइको मुन्साको क्या मुन्साको बच्चन राख्नलाई 3 लाख रुपियाँ देखेँ बच्चन राख्न 3 लाख चाहिँ दिएँ अनि सेयर किन्ने घट्यो घट्यो त्यसपछि घट्यो नि त बजार त तल किन्दा पनि घट्यो नि त बजार अझ घट्यो क्या अँ 3 लाख हालेको 2 लाख 10 हजार भयो अर्को भाइको पनि भयो उसको भयो अर्को भाइ पनि पार्टनर 40 लाख त्यसको चाहिँ बुवा आमाले तिर्दै भने मैले सेयर बजारबाट कमाएर तिर्ने त्यो भाइको 40 लाखको समब्याज पनि तिर्ने दिदी पनि किसिज गरेँ यस्तो किसिज गरेँ यो मेरो पनि तिर्यो भन्छ अब पैसा छैन सेयर घटेर तिर्नु परेछ अब 13 घटेछ नि 13 6 लाख चाहिँ म कन्फर्म भयो 4 वर्ष किसिज नगर 6 लाख चाहिँ तँलाई 3 को 6 लाख चाहिँ ल्याइदिन्छु यो किचकिच नगर अहिले 2 लाख 10 13 सेयर होइन मैले खाएको होइन बजार घटेको तैँले हालेको त मैले हालेको र यहाँ ब्याजमा लागेको कति पैसा हुन्थ्यो मेरो भनिहाल्छु होइन लेकेले भने त किचकिच नगर चाहिँ म तनाव छु भने त्यति गरेर चाहिँ माने एउटा दुइटा चाहिँ गाली गरी बाबु अलिक बिरामी थिएँ तँ घाटा भएर बुवा पनि बिरामी भयो भने आरोप लगाइहाल्ने नि त म घाटा भएको नै सबै आरोप जति मलाई लगाइहाल्ने होइन अनि त्यो चाहिँ माने कतिचोटि फोन त गरेँ मैले कहिले पनि 6 लाख भयो चाहिँ भनिनँ मेरो दिदीलाई कहिले भनिनँ सङ्ग्रला हो यहाँ को अघि एकजना को के पो थियो शिवाकोटीको शिवाकोटी के थाहा छ कुमाई छर्को कुमाई बाटो कुमाईमा बाटो हुन्छ कुमाईहरू होइन मेरो दिदी सङ्ग्रलासँग भे भएको कुमाई जात बाटो हुन्छ नि त ए हो कुमाईमा बाटो हुन्छ कुमाई जात भनेको बाटो मेरो सङ्ग्रला दिदीसँग भे भएको सङ्ग्रलासँग अनि बनाएँ 3 को 27 लाख 10 हजार भयो 10 हजार अलिक भएन 9 हजार समथिङ भयो 10 हजार नै भाइहरूलाई सोधिसक्यो कि सुभाषले त हाम्रो घर जग्गा सब उस्किदियो मेरो साउ ब्याज पनि तिरिदियो 40 लाख रुपियाँ डुबेको पनि दियो हाम्रो साउ ब्याज पनि उकास्यो मलाई चाहिँ 1 करोड जतिको सेयर पनि दियो अर्को भाइले मलाई चाहिँ 60 लाखको मात्रै दियो भने चाहिँ उसको घर धितो राखे बापत एउटा भाइलाई 1 करोड उपहार अर्को भाइलाई 60 लाख उपहार उसको ऋण तिर्दैन फेरि उपहार पनि दिनुपऱ्यो धितो दिएको छ नि त होइन कमाउँदा दिन्छु पनि भनेको छु अब ती बुहारी चाहिँ झन्ने खोज्छन् कमाउँदा दिन्छु मात्रै कमाएको त आधी भइहाल्छ नि हाम्रो धितो दिएको होइन हामीले भन्छन् अब कमा घाटा आउँदा सही म तिर्नु पऱ्यो कमाएको आधा भन्छन् है त्यस्तो हुँदैन भनेर एउटालाई 1 करोड एउटालाई 60 लाखमा मनाएँ कन्भिन्स गरेँ मनाएँ यी दुइटा मानेपछि दिदीलाई चाहिँ सुनाएछन् हामीलाई त उकास दियो पनि दियो पनि धितो दियो ठुक्क अनि मैले पनि 3 लाख दिएको थिएँ नि त भने तैँले 3 लाख दिएको थिएँ ए हो त तैँले 3 लाख दिएको थिएँ सेयरमा तेरो सेयर यसो 35 लाखको भयो भनेछन् दुइटाले ताल लगाइदिएछन् दिदीलाई त अनि मलाई त 6 लाख पनि भन्दैन त त्यसले 6 लाख भने सोचो अँ भएको छैन भन्छ जहिले खाइदियो तेरो भन्छ तँ फोन गर अनि तेरो पैसा ठगेछ भने हामी जान्दछौँ तेरो निकाल्नु भनेर कुरा गरेछन् उधुर पहिला अनि मलाई दिल्ले फोन हाने ऐ तेरो मेरो कति सेयर भयो भनेको खै त्यस्तै कति भयो होला नि 6-5-6 लाख 35 लाख भयो खान्छस् मेरो पैसा त्यहाँ हिसाब गर हिसाब गरले बेच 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 भनेर बेचेर दिएँ
27,10,000 भयो हैन भनेको वेतन त 29 लाख कतै बेच्यो ब्रोकरको कमिसन क्यापिटल गेन ट्याक्स हर तिर्छ नि त हैन सबै टिपेर थियो फेरि मलाई थाहा छ यिनीले यसो गरिमा नि बाठा मान्छे छ नि त यसले दप्पै दाजुभाइलाई बोलाउँछ मेरो त सात भाइ छन् पैसा कमाएपछि फेरि हिजो अस्ति सकिँदा दुश्मन थिए फेरि कमाएपछि दुश्मन हुन्छ नि त मान्छेहरु फेरि कमाए फेरि दुश्मन भइहाल्छन् हैन अब कमाएपछि दुश्मन छ दाजुहरु त फेरि अब यी दाजुभाइले यसले हिसाब सुनाउँछ अनि मलाई दिन्छन् भनेर उसलाई मेरो पैसा बरु 1-2 सय बढोस् भनेर ल तेरो कम्पनी यो यो किनेको भनेर उसलाई 27,10,000 रुपियाँ 17,10,000 चाहिँ ब्याङ्क खातामा हालिदिएँ प्राइम ब्याङ्कको खातामा दिएँ अनि 10,00,000 चाहिँ लगेर बुझाइदिएँ अहिले 35,00,000 थिए 35,00,000 भन्छ 35 भयो होला भन्छ किन अन्तर्ले कान्छ सब त 35 भयो भन्छ नि यो 35 अनि 27 हिसाब गरेर भने फेरि उसले कता कता सोधेँ कति दियो 27,10,000 दियो भने चित्त बुझा त्यस्तै भयो होला भनेर फेरि ल हेरे 3,00,000 27,00,000 गयो भने मेरो दिदीले चित्त नबुझा यस्तो ठाउँ यो बजार कस्तो बुझ्नु भएन यो बजार कस्तो ठाउँहरू छ कसैको झऱ्यो है 27,00,000 यस्तो बजार हो त्यस कारण यो बजारमा कोही आफ्नो हुँदैन तपाईँहरू पनि मसँग रिचाउनुहुन्छ त्यसमा म कहिले टेन्सन लिन म लम्मीको काम गरिराख्ने जहिले पनि जोडी मिल्यो तपाईँहरूको भाग्य जोडी नराम्रो भयो लम्मीले खोजिदिएको होइन सेम त्यही हो जोडी जस्तै हो तपाईँहरू हनीमुन मनाउनुहुन्छ तपाईँहरू एनिभर्सरी मनाउनुहुन्छ तपाईँहरू बर्थडे मनाउँछ त लम्मीलाई कहिले बोलाउनुहुन्छ मिल्ला झगडा भयो भने तैँले खोज्दिएको कस्तो केटा खोज्दैछ आफै लैजा भन्छ केटी नराम्रो केटी पऱ्यो भने लिएर आफै बेगार लैजा आफै लैजा लैजा यहाँ लिएर लिएर केटा पऱ्यो भने यस्तो भित्तीसँग दिने लिएर लमेको काम यो सेयर बजार लमेको काम सिकाउने लाम तपाईँहरूको लमी हुनु पऱ्यो मैले बाध्यता बस्यो यो कारण के हो म जस्तो प्यानिक हुनु भएन मसँग म जस्तो तनाव हुनु भएन हामी तनावी मान्छे हौँ शिवचन्द्र तनाव भएको हरिडका सब तनाव भएको सेयर बजारमा इन्भेस्ट गर्दाखेरि कहीँ कुरा नजानेर बजारले दिएको ह्यारेसमेन्ट त्यस्तो कुराहरू चाहिँ यहाँ बुझ्नु पऱ्यो ह्यारेसमेन्ट सिक्नु पऱ्यो होइन यहाँ हामी सिक्दै सिक्दै जान्छौँ यो सबै आज चाहिँ कोचिङ क्लास मात्रै हो ओके यसको फेरि पढ्नै पर्छ 2-2 घन्टा गरेर 10 घन्टा चाहिँ 5 दिनको क्लास हुन्छ अनलाइन फ्रीमा पढ्नु पऱ्यो टाइम दिनु पऱ्यो तपाईँहरूले म चाँडै यो फागुन र चैत भत्रीमै तपाईँहरूलाई पढाउने छु ओके टाइम दिनु पऱ्यो ओके यो चाहिँ उमा अब त्यहाँ 1,000 जनालाई छिराएर पढाउने हो नि शुल्क पढाउने हो सशुल्क पढाउने कहीँ कहीँ फिजिकलमा मात्रै मैले सशुल्क गर्ने हो सशुल्क पढाउँदा म चाहिँ अलिक भासमा पढाउने हुनाले होइन 0 लेभलदेखि अलिक माथिसम्म पढाउनुपर्छ भन्ने हिसाबले अलिक लामो टाइम हुन्छ तपाईँले फिजिकल पढ्न चाहिँ अलिक झन्झट मान्नुहुन्छ जस्तो लाग्छ अनलाइनमा पढायो पैसा पनि नलाग्ने फ्रीमा हुने मैले पनि समाजमा बोलेको कमिटमेन्ट गरेको म यो ठाउँबाट जोगी भएर आएको ठाउँ हो मैले दोस्रो लाइफ पाएको हो धन्य मलाई आत्महत्या गर्न समेत इच्छा आएको थियो त्यस्तो समय आएको थियो धर्रा चढ्दा हामफालौँ लाग्ने क्या घर परिवारको बुढीको होइन सबको कुरा आमाको सबको कुरा सुन्दाखेरि हामफालौँ र पनि आफूले आफूलाई जित्नुपर्छ सबैभन्दा ठुलो कुरो आत्मबल हो हेट भट्टराई सुभाष तैँले देखाउनुपर्छ भन्ने तनाव त लाग्छ अहिले पनि सबैले सपोर्ट गरे भए करोडपति होइन अरबपति हुन्थ्यो नि त अहिले त करोड मात्रै छ 10-12 करोड मात्रै छ अहिले त खास मेरो सम्पत्ति होइन यो चाहिँ सेयर मात्रै भन्न खोजेको घर जग्गा गरेर त्यति छ छोरीहरू करोडपति भए भाइ चाहिँ अलिक छोरो चाहिँ ढिलो जन्मियो त म ढिलो जन्मिनु अभाग हो न त ऊ पनि करोडपति हुन्थ्यो छोरी ठुलै बहिनी र मैले जहिले मेरी छोरीलाई चाहिँ लक्ष्मी भन्छु र मेरी छोरी चाहिँ भगवान् हो कारण ऊ थिइनँ भने चाहिँ म आत्महत्या गर्न सक्थेँ मेरो बुढीले पनि त्यस्तो तनाव दिएको थियो तर छोरीको अनुहार हेर्थेँ नि त संसारमा त्यति एउटै मात्रै मान्छे म तनावमा भएको बेला पनि मुस्काउने मान्छे मेरी छोरी मात्रै थिएँ अरू कोही त मुस्काउँदैन थियो मलाई घरमा सबै रिसाउँथ्यो सबको घाटा छ नि त धितो गाँसिदिएको छैन आमाको पैसा पनि चलाइदिएको छ भाइको चलाएको छ छिमेकीको चलाएको छ तिर्नै सकेको छैन होइन बजार घटेको छ तर जत्रो तनाव पनि सानी छोरी थिए 4-5 वर्ष कि ऊ चाहिँ बाबालाई मुस्काइदिन्थे उसको मुस्कानले मलाई बाँच्नलाई हौसला मिल्थ्यो अरूले कसले मस्काउँथ्यो बुढीले आज भोलि डिभोर्स भन्थे अब सबै सकिन्छ होला भनेर क्या ब्याङ्कको सकिन्छ मलाई त जोगी हुन्छ होला भने उसलाई पिर अहिले चाहिँ म फेरि बुढीलाई तनाव दिन्छु डिभोर्स गर न 5 करोड लैजाऊ न भनेको 5 करोड भन्दा धेर भेट्छ सबै गर भने त घर जग्गा 12 करोड जति भेट्छ जिरोमा गर्छु डिभोर्स भनेको पनि गर्थे क्या है बजार सकिँदा जसले पनि तनाव दिन्छ त्यस कारण पैसाको कुरो ठुलो महत्त्व हामी नेपालीको लागि 95% पैसा हो जापानिजको लागि 70 हो अमेरिकनको लागि 70 हो हामीलाई हाम्रो समाजले हाम्रो दृष्टिकोणले हाम्रो आफन्तले हेर्ने दृष्टिकोण होइन तपाईँ 3 ज्वाइँ हुनुहुन्छ एउटा कारमा एउटा साइकलमा आयो भने त्यो कारमा उसलाई 5,000 दिन सक्छ साइकलमा उसलाई 1,000 दिन्छ ज्वाइँलाई पनि त्यसो गर्छ चचुराहरूले भने कस्तो ठाउँ हो यो होइन त्यस कारण यस्तो ठाउँ हो यो ठाउँ त्यस कारण पैसा तपाईँले कमाउनु पऱ्यो पैसा कमाउनेको एउटा सबैभन्दा ठुलो राम्रो क्षेत्र भनेको सेयर बजार हो तर यहाँ जुवाको हिसाबले जानु भएन यसलाई इन्भेस्टिङको हिसाबले जानु पऱ्यो लामो अवधि लिएर बोक्नु पऱ्यो धैर्यता बोक्नु पऱ्यो आफ्नो
पासन हुनु पर्यो अनि ज्ञान लिएर जानु पर्यो शिक्षा लिएर जानु पर्यो है म 60 वर्षकोमै मलाई के पैसा चाहिन्छ नभन्नु होला है सागर र सिस्टो खाएको बेसा आनन्द मनले त्यो एक दिनलाई मात्रै भन्ने हो हैन एक दिनलाई मात्रै भन्ने हो भजन कीर्तन गर्ने हो जिन्दगानी दुई दिनको कर्म छाया भन्ने हो दुई दिनको मात्रै घाम छाया भन्ने मान्छेले आइपीओ भर्न पनि नसिकाउनु होला रिजल्ट आउन 7 दिन लाग्छ हैन हो के नि त जिन्दगानी दुई जनाको घाम छाया भन्ने सिकाउनु भयो त आइपीओ किन सिकाउनु रिजल्ट आउन 7 दिन लाग्छ त्यसकारण हिजो हाम्रो हजुरबासँग पनि सम्पत्ति थियो बुवालाई अलिकति जग्गा जमिन आयो बुवाले जमिन किनेको त्यो एक ठाउँको जमिन बेचेर मैले अर्को ठाउँमा बनाए अनि त्यो बनाएको पैसाले मैले घर बनाए भाइहरुको पनि जग्गा राखेर ऋण दियो बैंकले पैसा थियो ऋण थिएन भने पैसा बैंकले दिन्थ्यो बैंकले 2 करोड दियो डुब्ने फाल्टै कुरा डुबे हैन तर फेरि साथीभाइसँग लिएर अहिले चाहिँ मेरो पोर्टफोलियो 10-12 करोडको चाहिँ छ हैन र अरु पनि छन् 2 करोड मैले डोनेसन गरेको छु समाजलाई यस बजारबाट कमाएर 2-4 करोड डोनेसन गरे छु भाइहरुलाई दिएको छु हैन धितो दिनलाई पनि दिएको छु बैंकलाई 2 करोडको ब्याज 3-4 करोड तिरेको त यो सबै शेयर बजारले नै कमाउने अवसर चाहिँ प्रदान गरेको छ छोरी 12 वर्षको मेरा करोडपति भएकी छिन् हैन यो सबै शेयर बजारले नै अवसर दियो यो त्यस्तो ठाउँ हो त्यस्तो पृष्ठभूमि हो त्यस्तो बनोट हुन्छ यसका संरचना छन् यस्तो प्रकृतिको सम्पत्ति हो यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो उहाँ कोही कोहीलाई चाहिँ अलिक भास पढाउनु पर्छ तपाईलाई बेसिक कोर्स पनि पढाउनु पर्छ कृष्णलाई भने बेसिकबाट यो अलिक एडभान्समा लगाउँ कि भनेको थियो कोही कोहीलाई चाहिँ मैले बेसिकबाट सिकाउनु पर्छ धेरै जना आइपीए भखर फर्नु भएको छ यो कुरा त मलाई साइकोलोजी हिसाबले पनि म बुझ्छु हैन कारण कसरी बुझ्छु भने हामी जम्मा 10,000 12,000 मात्रै थियौ 2064 सम्म भने त्यसपछि 72-71 मा 3 लाख भयौ त्यो 3 लाख चाहिँ अहिले आइ डिमान्ड त धेरै गछम तर एकले अर्काको डिमान्ड खोलेको परिवारको डिमान्ड भएकोले हामी 20 लाख जति मान्छे चाहिँ अनुमान गर्न सक्छौ 12 लाख जना मान्छे चाहिँ कारोबार गर्नुहुन्छ त्यो मध्ये 11 लाख मान्छे चाहिँ नयाँ हो भन्ने मलाई थाहा छ बुझ्नु भएन यो 2-3 वर्षमा आएको छन् यो 1-2 वर्षमा सबले पैसा कमाएको छन् पैसा यस्तै कमिन्छ होला भनेर अरूको लैलैमा लागेर बजार छिर्नु भएको छ त्यस्तो मान्छे प्यानिक भएको छ त्यस्तो मान्छे जो डिप्रेस पनि भएको छ कसै कसैले आत्महत्याको इच्छा पनि प्रकट भएको छन् मैले त्यो बाङ्गो टिको तयारमा लगाएको थिएँ त्यो टिकाले 2 जना आत्महत्या गर्ने मान्छे एउटा पोखरा साइडको एउटा हाम्रो पहाडको साइडको मान्छेलाई चाहिँ मैले बचाइरहेको छु एकजना पुरुष हो एकजना महिला हो उनीहरूले मिस्टेक गरेका थिए अर्काको सम्पत्तिले सेयर किनेको थियो यता पहाडको मान्छेले चाहिँ 50 लाख जति विदेश कतारमा बसेको आफ्नो श्रीमानको पैसा लिएर सेयर बजारमा छिर्नु भएको रानीहार किन्न मनपर्छ रानीहार होइन कति तलाको हुन्छ 5 तलाको कि 7 तलाको 5-7 तलाको उनलाई रानीहार अनि के लाउन हो र मन लागेको रहेछ बुढोको पैसा 50 लाख छैछ अब बुढो मागमा आउँछ भनेर उनले अस्ति भदौ साउन भदौ तिरी सोचिन् बुढो आउने साला 50-50 भइहाल्छ यहाँबाट 10-15 लाख कमायो भने त रानीहार सानीहार जोडिन्छ बुढाको पनि पैसा जस्ताको तस्तै मधेसमा घर पनि किनिन्छ भनेर त पाडेको केटीले सोचिन् छेउको छिमेकीलाई देखाउँदै गयो यो बढेको छ दिनै हेर्थ्यौँ बढेको छ गर्दै नाथाखेरि 2900 सिकाइदिएको रहेछ 3000 बढो 3125 चाहिँ छिरिछिन् बजार 3125 छिरिन् दिनै पछि बढेको देखेपछि हो लास लाग्यो नि उसलाई त केही पढेकी छैन केही जानेको थिएन कम्पनी केही थाहा छैन कस्तो कस्तो कम्पनी किनेकी छिन् उनको म आफै पोर्टफोलियो चलाइदिन्छु उनको सबै मलाई नै पासवर्ड दिएकी छिन् उनी बजारको रातो अङ्क रातोदेखि डराउँछिन् ल्यापटप खोल्न सक्दिनन् मेरो सेयर हेर्न सक्दिनन् ओके त्यसपछि उनलाई भाटी छिन् केटी चाहिँ बुढोसँग विश्वास भएको तर बुढोले बजार गयो भने गाली नगरेको अब यसले मलाई छोड्छ डिभोर्स माग्छ तनाव दिन्छ भन्ने भएन 32 लाखको सेयर चाहिँ 18 लाख रुपियाँ घाटा खाएर 50 लाखको सेयर चाहिँ 18 लाख रुपियाँ घाटा खाएर 32 लाखमा चाहिँ निक्लिम भनेछ अझै तल झर्छ भने देखिन अरे 1800 झर्छ भने उनी यो 2300-2400 सबै बेचेर चाहिँ राखिन् र सुसाइड गर्न छाइन् उनले हेल्प मी लेखेर धेरैचोटि म्यासेज चाहिँ पठाइकै छिन् अब मलाई त पनि थाहा भएन धेरै पल्टपछि एकपल्ट कल गरिन् कल गरेपछि मैले रिप्लाई गरेँ भाइ केटा पनि हुनसक्छ नि त होइन केटीको आइडीमा छ खोइ भिडियो हेरौँ त भयो भिडियो हेर्दा मरेको अनुहार जस्तो रहेछ अनुहारबाट थाहा पाएँ मैले हिजो चाहिँ 2 मान्छेको त्यस्तो अनुहार थियो आज त्यस्तो अनुहार चाहिँ यहाँ छैन उहाँहरू तनावमा हुन्थ्यो हिजोको मान्छेहरू होइन आज चाहिँ त्यस्तो मान्छे चाहिँ भेट देखिनँ मैले उहाँहरूसँग फाल्टै मैले नम्बर दिएको छु गफ गर्नुपर्छ भनेर होइन निन्द्रा लाग्दैन भने यसको औषधि यो रिस उठ्छ भने यो भनेर सब सिकाइदिएको छु त्यसपछि उनलाई माइती कहाँ रहेछन् पत्ता लगाउनु पऱ्यो नि मैले अनि माइती चाहिँ कोन भनेको हाट नभन्ने काहीँ भनेको माइती साइतीलाई पत्ता लगायो अरे छोरीलाई यस्तो भएको छ यहाँ डक्टरसँग देखाउँ भनेर लगेर अहिले चाहिँ साइकोलोजिस्टको डक्टर दबाई खाएर उनी ठिक हुँदैछन् होइन उनको पोर्टफोलियो उनको घाटा मेकअप म गरिदिन्छु भनेको छु कमिटमेन्ट गरिदिएको छु माइतीले नै अहिले 18 लाख रुपियाँ चाहिँ हाल्थ्यो ज्वाइँले तँलाई डिभोर्स माग्दैन भनेर माइतीले पैसा हालेर उनको खातामा 50 लाख चाहिँ बनाइदिएको छ है सेयर चाहिँ 50 लाखको बनाइदिएको छ र उनले अरू 10 लाख रुपियाँ चाहिँ फेरि झिकेर मैले सेयर चाहिँ किन्ने भन्ने चाहिँ गरिदिँदैछु कि त्यो 18 लाख रुपियाँ तिम्रो पैसा तिम्रो पैसाबाट कमाइदिन्छु यस्तो तरिकाले जानु हुँदैन भनेर चाहिँ सिकाएको छु यताको भाइ चाहिँ एकपल्ट सुसाइड गरेर एटेम्प पनि गरिसकेको रहेछ ट्याक्सी कुदाउँदा सेयर सिकेको छ ट्याक्सीमा 15-20 लाख रुपियाँ भेला पाएको अनि अलिक धनीको छोरी बिहे गरेको रहेछ
lop porega rasa mana, dani kecil itu sengaja, ani aku join orang sana, join orang ini supaya dani dani, apa ucapan gari, ini, aku lepas share pada orang pesa kamera, tak kali kali istana live jiwu nih sotiu, apa lepas kamera aku 20 lakh, ani teh jadi sahsi orang sana mahagera 20 lakh, sali sana 20 lakh, mana dani bana lah 60 lakh pada orang mahalego, to taxi ke dani manci, apa 20 lakh sana gara 40 lakh nanti bayar. Dhani bhanna gayeko bazar ma haina sabale dhani huncha bhanera sikyo aba dhani chha ni sabai idea share kinyo sikyo 20 lakh rupaiya chai gayo tespachi u pani apna taxi lera gadi ma handecha marna lai tara bachyo chai testo pani feeling aayo testo manchhe timile aushadhi khani parcha bhai bhanera to pokhara ma bhetbo aushadhi chai u pani khadai cha usko pani portfolio hernu parcha esto panic chai huna sakcha tyo karan malai pani testo nahako haina ma dharra chardha aayo ke malai feeling hamphalni esto feeling are malai ke bho jasto lagyo malai त्यस्तो फिलिङ चाहिँ मान्छेले आउँदो रहेछ त्यस्तो फिलिङ सँग बत्नु पर्यो त्यो नेगेटिभ फिलिङ आउनु भएन त्यो चाहिँ केटी बाटी केटी हो बुढोले काले भने त्यसले पैसा चाहिँ म त त्यसको भन्दा चाहिँ बढी दिन्छु सोचिछ के उले पनि 2 लाख 1 2 लाख रुपैयाँ खर्च गरेर इन्स्योरेन्स गरिछ बुढोले गाली गर्ने साथ घर अगाडि ट्रक हिँड्दो रहेछ 10 टक्कको ट्रकमा परिहाल्ने अनि 20 लाख रुपैयाँ इन्स्योरेन्स पाउँछ बुढोको पैसा ढुक्क ओके यस्तो सोचेर गरेको मान्छे त्यस्तो मान्छे दबाई खानै पर्छ त्यस्तो त्यस्तै सोचिसकेपछि प्लानिङ बनायो भने त्यस्तो प्लानिङ बनाउनु भएन सुसाइडको प्लानिङ बनाउने मान्छेले सुसाइड गर्न सक्छ क्या म झुन्निन्छु भनेर डोरी किन्न थालो भने म किन्छु भने बिस किन्न थालो भने त्यस्तो डर उसले चाहिँ आत्महत्या गर्छ बुढोले थाप भरे किचकिच गर्ने साथ गर्छ भनेर यस्तो सोचि यस्तो सोच्ने मान्छेले चाहिँ आत्महत्या गर्छ है होइन साइकोलोजी डक्टरलाई सोध्नु भने उसको बुवालाई मैले अनि त्यसलाई 18 लाख दिएर 50 लाख दिएर बहिनी छोरी त्यहाँदेखि यस्तो सोचेपछि जस्तो लाग्यो भन्ने हिसाबले मलाई भनेको चाहिँ सबै कुरा त होइन अनि मैले बचाउँछु भनेको छु हार दिएको छु हिजो बोल्न हिजो यहाँ दिउँसो कल गरेर चाहिँ बोल्न नपाउँदा रोइहालिछ त्यहाँ रोको चिन्ह आइहाल्छ होइन अहिले भरे म उसलाई हेर्न भ्याङ्दैन नि त होइन उसको कल आउँदा सरी सर रुनु रोइहाल्छ होइन अब रुनु त भएन नि त उसले होइन बजार घट्ने साथ टेन्सन लिइहाल्छ त्यस्तै छ त्यस्तो मान्छे छ नि अर्काको पैसा हो नि त उसले पनि भने कति राम्रो कुरा गरे सर म केटा मान्छे भए मर्दैन थियो होला होइन म विदेशबाट कमाउँछु भने सोध्थेँ होला नि त छोरा मान्छे त होइन म छोरी मान्छे भएकोले अर्काको पैसा बुढोले के भन्छ कि भनेर होइन यस्तो भएको छु भन्ने कुरा है यस्तो हुन्छ त्यस कारण पैसा चाहिँ कसको भन्ने कुरा मेन कुरो यहाँ पछि पढाउँछु यो पैसाको सोर्स पनि आफ्नो मेरो पैसा मात्रै थियो भने मलाई डर हुन्थ्यो त मेरै पैसासँग मलाई डर हुन्थ्यो अर्काको पैसा भाइको पैसा छिमेकीको पैसा लिएर आएको नि त म त सडकै थिएँ नि त मान्छे त पैसा थिएन नि त मसँग आइपी भर यहाँ तपाईँलाई सुनाउनु भने हाँस्नुहुन्छ नि त ब्याङ्कले 20 लाख रुपियाँ मलाई ऋण दिँदा अर्काको सिक्री अर्काको मोबाइल हिजो कथा सुनाएको छु अर्काको मोबाइल बोकेर ब्याङ्कको ऋण खान गएको मान्छे म अर्काको मोबाइल बोकेर 60 सालमा आफ्नो मोबाइल किन्ने पैसै छैन नि त मसँग त अनि अर्काको म के गर्छ भन्दा व्यापारमा पाँच नम्बर खोज्दो रहेछ व्यापारको व्यापार पनि छैन जग्गाको दलाल गर्छु भने दलालको पाँच नम्बर हुन्छ दलबाट कमाउँछु भने के हुन्छ त्यस्तो टेक्निक अप्नाएर ब्याङ्कसँग ऋण खान गएको एउटा लाउरे साथीको सुनहरू सिक्री लाएर औँठी लाएर टक्क देखाएर ब्याङ्कको म्यानेजर दुबीको ब्रान्चमा प्रमोद शर्मा भन्ने म्यानेजर हुन्थ्यो अर्काको मोबाइल गएको र यस्तो टेक्निक छ नि बाटो त मान्छे म लास्टै बाटो छु नि फेरि सुपर बाटो छु नि एउटा साथीसँग भनेर गाडीको भाडा नलिने दमकबाट दुबी चाहिँ लगभग 60 किलोमिटर पर्छ गाडीको भाडा चाहिँ इटलीसम्म 40 किलोमिटरको पैसा नतिर्ने म मलाई कन्ट्याक्टरको बनाइदिएको छ कि स्टाफ कार्ड देखाउँदै भाडा नतिर्दै गएको छ ब्याङ्कसँग ऋण माग्नलाई नि जग्गा त छ नि बुवाले दिएको अंश त छ नि त मसँग धितो त पैसा पो छैन त यो सेयर बजारमा कमाएर पल्किएको त छु नि अर्काको पैसा हालेर भर्खर भर्खर आफूसँग 20 लाख भने कत्रो आउँछ भनेर होइन 20 लाख रुपियाँ दिनुदियो भने म कमाउँछु भनेर यस्तो हिसाबले चाहिँ गएको हो नि त म पहिला अनि ड्राइभरलाई के भनेको छु भने भाइ तिमी चाहिँ मेरै गाडी जस्तो गरेर ड्राइभरलाई चाहिँ उसको चाबी मैले मागेको छु अनि चाबी गोजीमा राखेर अनि म्यानेजरसँग बस्दाखेरि सर म ससुरालीको त्यहाँ आफन्त पुग्छु एकछिन गाडी दिनु न भन्नु अनि म टक्क ल जा पुगेर आइज भन्छु र चाबी फाल्छु अनि तिमी पुगेर आउनु ल भनेर उसको चाबी मैले राखेको छु इटलीबाट दमकसम्म चाहिँ दमकबाट इटलीसम्म चाहिँ कन्ट्याक्टर बसमा आएको छु हेर्नुहोस् त्यहाँबाट चाहिँ उसको गाडी 300 रुपियाँ भाडामा नजिकै छ नि दुबी इटलीबाट दुबी 300 रुपियाँ पर्छ 60 सालमा 300 रुपियाँतिर ठक्क गएको छु र दमकका चाहिँ केटाहरूलाई लाएको छु नि फेरि फोन गर्न लागेको छ साथीहरूलाई कि म म्यानेजरमा छिरेपछि फोन गर्नु भनेर केटाहरू बिर्सेछन् फेरि टोइलेटमा गरौँ है केटा फोन हान्न भनेर फेरि हानेर अनि म्यानेजरमा गएर अनि फोन हाने आफूसँग मोबाइल किन्ने पैसा पनि थिएन है अनि फर्मसम्म भएर बल्ल पनि यस्तो हेरेर औँठी जग्गाको दलाल टक्क फोन पनि आइरहेको अनि ब्याङ्कले पत्यायो अनि लोन दिने भएर स्ट्यान्डर्ड चार्टरको फर्मसम्म भरियो अनि एउटा फर्म चाहिँ यो भाइहरूलाई पनि भर्नु त्यहाँ घर बनाउने सोच रहेछ बुवाकोलाई पनि फर्म भर्नु भनेर एउटा दुइटा फर्महरू घरको लागि पनि दियो ढाँट्ने मान्छेसँग कति कुरा ढाँटेको चाहिँ पत्ता लाग्नु सक्दो रहेछ त्यहाँ मोबाइल नम्बर फोन नम्बर चाहिँ मेरो घरको ल्यान्डलाइन चाहिँ घरमा थियो ल्यान्डलाइन लेख्यो मोबाइल नम्बर लेख्न सकिनँ मैले आफ्नो छैन नि त मोबाइल ल्याउन सकिनँ अनि माओवादीको काल थियो क्या त्यो बेलबारी भन्ने ठाउँमा चाहिँ जङ्गल थियो बेलबारीमा चाहिँ सेनाले रोकेर अनि मात्रै गाडी चाहिँ पास हुन्थ्यो क्या अब फेरि त्यहाँबाट 4 बजी मात्रै एकपल्ट गाडी छिरेपछि फेरि अँधारो हुन्छ घर जान नपाइला भने त 4 बजी आउनु पऱ्यो छिट्टी आएर आएको घर जङ्गलको बाटो पऱ्यो घर आइपुगेर जुत्ता यसो खोल्दै थिएँ
विराटनगर गएको थिइस भन्नु भयो खासै दुबी गएको मैले विराटनगर गएँ भने अनि ब्याङ्कको मान्छेले फोन गरेको थियो म्यानेजरले अनि के भन्नु भनेको कुन छोरो भनेको मैले साइलो छोरो भने अनि के गर्छ त्यहाँ एउटा मार्केट मङ्गलदी मार्केट बनाउँछु भन्दैछ चोकमा अंश दिएको छु बनाउँछ भाइहरूसँग मिलेर बनाउँछु भन्दैछ मिल्यो नि त कुरो होइन अनि अरू अरू तेरो मोबाइल नम्बर माग्दै थियो अनि के भन्नुभयो भनेको छैन भन्दै भने होइन छ नि मोबाइल त यहाँ बोक्नु भएको थियो बोलिराख्नु भएको थियो भन्दै थियो भनेको कोही साथीको मागेर गयो होला भने भन्दै बुवा स्टेट मान्छे भन्दैन भयो म त फ्याँक हेरेको हेरे भाइ ला अनि यो अहिलेको मोबाइल किने सेट त थाहा छैन तपाईँलाई अर्कासँग माग्नु पऱ्यो नि कोही विदेशबाट आएको मान्छेको नोकिया सेट छ नि पुरानो पक्का हान्दा पनि नबुट्ने अहिले अहिले त मोबाइल ढक्क तल झर भने मुटु फुट्छ त्यसबाट चाहिँ ब्याट्री पनि निक्लिँदैन नि त त्यस्तो मोबाइल बोकेर गयो फर्म भर्यो दिँदैन भने थाहा भइहाल्यो पत्ता लगाइहाल्यो मलाई ढाँटेको छ नोबेल ब्याङ्कमा आइटी दिदी इन्दिरा थापा अहिले माछापुच्छ ब्याङ्कमा हुँदो रहेछ यहाँ भेटेको एकपल्ट मात्रै बिचमा भेटेको छु माछापुच्छ ब्याङ्क जानुभएको रहेछ यस्तो हेरेको यस्तो केटीलाई त म त्यसै जोतिदिन्छु जस्तो लाग्यो यतिकोलाई त म त्यसै जोतिदिन्छु अनि क्या स्ट्रेट भयो क्या सिधा भएन दिदी भने हजुर भने म दिदी हजुर अनि दिदी यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको कस्तो ब्याङ्क हो भने राम्रो ब्याङ्क हो नि भनेको यहाँ एउटा प्रमोद शर्मा भनेको दुबीको म्यानेजर है अनि सञ्जीव मिश्र भनेको चाहिँ विराटनगरको म्यानेजर दुईवटा ब्रान्च छ नि त उहाँ दुईजनाले ऋण दिन्छु भन्नुभएको छ 20 लाख रुपियाँ ऋण हामी चाहिँ दमको धनी मान्छे हो म चाहिँ 50 लाखको मेरो जग्गा जमिन छ मेरो मात्रै जोड्ने भए होइन हामी चाहिँ यस्तो ऋण राखेर 20 लाख रुपियाँ खाना आँटेको छौँ अहिले चाहिँ यस्तो छ घर पनि बनाउँदैछु दिदी अलिकति थप्ने पैसा पनि छैन अनि यसो यसो गर्नु पऱ्यो भनेर दिन्छु भनेको थियो हाम्रोमा हिमालय फाइनेन्स भन्ने यहाँ थियो पहिला त भागेको थियो कि दमकबाट है दमकबाट भागेको थियो हिमालय फाइनेन्स भन्ने भागेको थियो कुरो मिलाएर भन्नु पऱ्यो नि बुवाले त हिमालय फाइनेन्स भागेको छ यस्तरी यो भाग्ने स्ट्यान्डर्ड चार्टरमा हाम्रो घर जग्गा रोका हुन्छ पछि अप्ठ्यारो पर्छ होला त भाग्ने ब्याङ्क हो कि होइन बुझ भनेर म चार पाँचवटा ब्याङ्क गएर बुझ्न आएको तपाईँको पहिले बुझेको दिदी यो ब्याङ्क भाग्छ कि भाग्दैन भनेर सोधेँ मलाई ऋण दिन्छ आएको छ नि त होइन भाग्छ कि भाग्दैन भनेको भाग्दैन यो ब्याङ्क त राम्रो ब्याङ्क हो भनेको ए अनि उहाँले ऋण दिन्छु भनेर चाहिँ भाग्दैन त ठिकै रहेछ भनेको अनि त्यही ब्याङ्कमा किन ऋण खानु अन्त खाँदा हुँदैन होइन त्यहाँ वचन लगाइसकेको छु भने मैले होइन अनि त्यो तमसुक समसुकमा लेप्चेसेप्चे घर रोका गरिसकेको छ जग्गाहरू भन्नुभयो यस्तो रोकाहरू त भएको छैन भर्खर फर्म मात्रै भरेको ऋण खानुहुन्छ कि हुँदैन बुवाले पत्ता लगायो त्यही ब्याङ्क चाहिँ किन खानु हाम्रो ब्याङ्कमा खाए पनि हुन्छ नि कुन ब्याजमा भनेको छ भन्नुभयो अनि 9% भनेको छ हामी 9 त दिन सक्छौँ भन्नुभयो होइन अनि हेर्छु भनेको छ घर बिहिबारको दिन थियो त्यस दिन हामी आज भोलि त म भ्याउँदिनँ शनिबार तपाईँको दमक हेर्न आउँछु म चाहिँ यहाँको ऋण हेर्ने हो म्यानेजर मोहन सुब्बा भनेको पद्मसुन्दर लावतीको ज्वाइँ हुन् मोहन अहिले पनि नवीनमै छन् ती मान्छे चाहिँ टप मान्छे छन् मोहन सुब्बा चाहिँ म्यानेजर थिए यी हामी दुईजना आउँछौँ भने मोहन सुब्बा र उहाँ आउनुभयो र बनाउन कागज बनाउन सिकाउनु भयो तपाईँको अलिक कमाइ कम रहेछ यो दलाल भएको पैसाले चाहिँ अलिक दिँदैन दलाल भएको त प्रमाण आउँदैन तपाईँको घर नलगे पनि यो घरको यसो बनाएर यसको भाडा पछि लिन्छु भन्ने हिसाबले दुई तिनवटा बनाउनु अनि यो खाली जग्गा पनि रहेछ यो खाली जग्गा चाहिँ एउटा कसैलाई भाडामा लगाएको जस्तो बनाएर आम्दानीको बनाउनु 30,000 रुपियाँ आम्दानीको बनाउनु न भनेर होइन बनाउनु भनेर बनाउनु भन्नुभयो अनि बनाए अनि उहाँले 20 लाख रुपियाँ ऋण चाहिँ दिनुभयो त्यस्तरी भएर 20 लाख दियो त्यसको गुण कति गरेँ नबिल ब्याङ्कलाई पनि मैले राम्रा राम्रा दमका कस्टमर पठाएँ त्यो 20 लाखले चाहिँ मैले करोडपति भएँ सेयर बजारबाट 60 सालदेखि बजार गएर 64 सालमा करोड भए पनि थाहा पाइहाल्यो होला बजार पैसा भएपछि कस्तो हुन्छ मान्छेको फुरफुर कहिले क्यासिनोमा गयो लुगा पनि लायो ढक्क गऱ्यो दामी होइन भने नि त गर्लफ्रेन्डलाई पनि छलक्क नर्सिङ पढ्ने खर्च सर्च सबै व्यवस्था गरेँ आफ्नो खर्च बोयफ्रेन्ड अर्कै बनाएको रहेछ लन्डनतिर के गर्छ जानेसम्म त्यहाँ पैसा धेरै हुँदैछ है अहिले त तिर्स्यो भने मैले लिन्न भनेको छु अझ म रानी आएर बनाइन्छु तिमीलाई भनेर है पैसा भएपछि कस्तो होला जे कुरा भएपछि गाड्यो डुबेपछि मात्रै थाहा पायो पैसा भनेको कुरो महत्त्व हुँदैन पैसा त थिएन थाहा पाइएन कमाउँदा जहिले कमाइन्छ भने त देखियो नि त आँखा फुट्यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ सधैँ बजार बढ्छ भने देख्यो अब काठमाडौँमा घर बे त गरेको छैन नि फेरि अब काठमाडौँ घर यस्तो यस्तो बनाउँछु भन्ने कल्पना छ नि एकदेखि 2 वर्षमा 2 करोड लिएपछि तपाईँहरू जस्तो सोच्छ नि 4 करोड भइहाल्ने 4 करोड भएपछि घर टक्क यहाँ किन्ने यस्तो गर्ने यस्तो गर्ने पुरा प्लानिङ बनाएको बजार 2 करोड सुहा भएर आफ्ना सब प्लानहरू चाहिँ खेरा गयो यस्तो खेरा जाँदाखेरि जुन प्रकारको प्यानिक भयो सेयर बजारले त्यो प्यानिक तपाईँहरू जस्तो जीवनमा भोग्यो भने आत्महत्यासम्म गर्नुहुन्छ त्यो चाहिँ कन्फर्म हो तपाईँले चाहिँ गर्नुहुन्छ म चाहिँ गरिनँ तर तपाईँले चाहिँ गर्नुहुन्छ म पोजिटिभ धेरै जस्तो मसँग भाइब भएको हुनाले मैले गरिनँ मलाई साइकोलोजिस्ट डक्टरले के भन्छ भने तपाईँ बाँचेको छ होइन आत्महत्या गरेको हुनु पर्थ्यो भन्छ म भए गर्थेँ भने त कस्तो होला यो चाहिँ रियल घटना है डक्टरले उभिएर मलाई सलाह हानेको छ कि तपाईँ बाँच्नु भएछ मैले यस्तो घटना सुनेको भए म चाहिँ तपाईँलाई 2-4 घटना सबै घटनाको भित्री घटना चाहिँ म सुनाउन सक्दिनँ सुनाउनै मिल्दैन मैले यदि सुनाएँ भने
अरु दुई चार जनाले आत्महत्या गर्छन् जसले मलाई तनाव दिन्छ नि उनीले आत्महत्या गर्नु बाध्यता पर्छ के यस्तो पनि गर्नु भने तपाईले पुरा दिक्क दिन्छ त्यस्तो दिक्क दिन्छ नि मान्छेले त्यस्तो कल्पना पनि सोच्नु भएन यस्तो भयो होला यो घटना भने भन्न पनि सक्दिन म भन्नु पनि मिल्दैन त्यस्तो त्यस्तो बेबेर हुन्छ कि पैसा सकिँदा मान्छेले कस्तो गर्छन् भने त है त्यस्तो सम्म गरेका छन् तपाईले दाजुलाई कसले खुट्टा डोङ पर्छ भाइले तर मैले भाइलाई पनि खुट्टा डोएको छु आज न किसिस नगर्न भनेर आँसु रोएर बुढीको खुट्टा कसरी ढोक्छ मैले बुढीलाई पनि खुट्टा डोएको छु त्यो अरू अरू पनि कुरा छ नि त्यो भन्न सक्दैन मैले बुढी पनि खुट्टा डोएको छु नि त होइन कि अहिले तिमी नलाउन यो सुन नक्कली लाउन सुभाषको बुढी भन्छ यो 20 तोला सुन बेमा दिएको सुन हालाउन भन्दा 400 तोला हुन्थ्यो नि दिनन् अर्कोसँग माग्नु पऱ्यो नि त मैले होइन कति तनाव आफ्नो घर परिवार नभनेपछि बजार जुवा हो भनेपछि त उहाँहरूले बाबुना भट्टले शेयर बजार जुवा होइन लगानीको हिसाब हो भनिदिएको भाइ नभने सबले जुवा भनेपछि यस्तो त नखेलौँ भन्ने कुरा उनीहरूको पनि उनीहरूको ठाउँमा राइट होला म मेरो ठाउँमा राइट छु नि त म आफूले बजारलाई जुवा भन्दिनँ नि त यो बजार लगानीको तरिकाले जान्छु म मैले हिजो कम सिकेँ आज मैले यस्तो सिकेँ बङ्गाली सरसँग यो पढेर आइसकेँ यहाँ सिलगढी गएर यस्तो यस्तो कुरा सिकेको छु यो बजारभित्रको यहाँ खेलिँदो रहेछ यी कुरा सब अनुभवले थाहा भयो यस्तो अनुभव तपाईँलाई थाहा नै हुँदैन तपाईँलाई प्र्याक्टिस थाहा हुँदैन नि त यस्तो कुराहरू हुन्छन् भन्ने कुरा मान्नु पऱ्यो जुन तपाईँले देख भन्न सकिँदैन प्र्याक्टिसमा देखाउन सकिँदैन यो कुरा चाहिँ मान्नु पऱ्यो यो काठमाडौँमा यौनकर्मी पुरुष पनि बस्छन् तर को यौनकर्मी पुरुष भन्ने थाहा छ हामीलाई थाहा छैन चिन्न सक्दैन यो काठमाडौँमा यौनकर्मी महिला पनि बस्छन् तर को यौनकर्मी महिला भन्ने थाहा छ हामीलाई थाहा छैन पत्ता लाउन सकिँदैन त्यस कारण शेयर बजारमा पत्ता लाउन सक्दैन आज अहिले आयघाटमा एउटा लास बोल्दैछन् मान्नुहुन्छ मान्नुहुन्छ लास अहिले आयघाटमा लास बोल्दैछ मान्नुहुन्छ न कसको बोल्दैछ थाहा छ अहिले थापाथली प्रस्तुति गृहमा नानी जन्मिँदैछन् हामी गर्दा गर्दा दुईवटा बच्चा जन्मिसक्यो मान्नुहुन्छ कसले जन्मायो थाहा छ शेयर बजार यस्तो पढाउँछु म एउटा कुरो थाहा चाहिँ हुँदैन यसले गर्यो भने थाहा हुँदैन हिजो निर्मल दाई आज पनि आउनुहुन्छ निर्मल दाईले भनिदिनु भयो मैले पढाएको यो रेखा मैले दाईको अगाडि दाईले चेन्ज गर्न सक्नुहुन्छ भने पढाउँदा चाहिँ म पढाउँछु मैले यस्तो चेन्ज गरिदिएको छु भन्नुभयो पढाउने त्यस्तो रेखा भन्दा यो आउँछ होला भने एउटा चेन्ज हुन्छ हेर्नुहोस् त म तपाईँ महिलालाई मजाले बुझाउन सक्छु महिलाको रूपमा बुझाउँछु अनि यो हुन्छ भनेर ओके एउटी महिला प्रत्येक महिनाको 5-6 गते या 5 गते या 6 गते मिन्स हुन्थ्यो 5-6 गते 5-6 गते मिन्स हुन्थ्यो 5-6 गते 5-6 गते प्रत्येक महिना हुन्थ्यो यही फागुनको 6 गते बे रहेछ बे भएको थियो उनी मिन्स होस् भनेर चाहन्छन् त्यस कारण उनले 1 दिन अगाडि 4 दिन अगाडि 1 गते क्याप्सुल खाइन् भने त मिन्स सारिन् पछाडि सारिन् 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 त्यस्तो हुन्छ उनले सबलाई सुनाउँछिन् मेरो 6 गते मिन्स हुन्थ्यो अनि मैले गोली खाएँ भन्छन् आफ्नो बुढालाई भन्छन् आमालाई भन्छन् नन्दलाई भन्छन् भन्छन् कहिल्यै भन्दैनन् प्लेयरले पनि भन्दैन हिजो दाईले निर्मल दाईले भनिदिनु भयो तपाईँहरूलाई साह्रो राम्रो कुरा मैले यो चेन्ज गरिदिएको छु भन्नुभयो धनी मान्छेले गर्न सक्छ जान्नेले गरिदिन सक्छ त्यस्तो ठाउँमा प्लेयर हुन्छ भनेर बुझ्नु पऱ्यो ओके ओके है यसले उदाहरणले अप्ठ्यारो भयो त लेडिजलाई यतिले यो उदाहरणले अप्ठ्यारो लाग्यो अप्ठ्यारो नमान्नु ल यतिले कोही कोही लेडिज मलाई अप्ठ्यारोमा न लेडिजको उदाहरण नदिनु न भन्नुहुन्छ सजिलो हुन्छ नि तपाईँलाई बुझाउनको लागि सोसाइटीमा महिलालाई सोसाइटीमा बुझाउनलाई साह्रै सजिलो हुन्छ नि तपाईँलाई यति यो कुरा भन्नु भने कोही कोही महिला चाहिँ मैलै मैला भएको ठाउँमा त अप्ठ्यारो मान्नु भएन तर कोही पुरुषलाई थाहा थिएन होला नि त होइन गोली खायो भने मिन्स अगाडि पनि ल्याउन सकिन्छ पछाडि पनि धकल्न सकिन्छ भन्ने कुरा पैसा भयो भने शेयर बजारलाई प्लेयरले पैसा बुना तपाईँ म गर्छु भन्दा मिलेन फेरि तपाईँले चाहिँ म यो रेखा चेन्ज गर्छु भन्दा रेखा चेन्ज गर्दा पैसा हुनु पऱ्यो नि तपाईँसँग त्यो भनेको क्याप्सुल हो गोली पैसा हुनु पऱ्यो पैसा शेयर बजारमा गोली के हो पैसा हो बिटो हुनु पऱ्यो नि तपाईँसँग 10,000 भएर चेन्ज गर्न सक्नुहुन्छ तर 10 करोड हुनेले चेन्ज गरिदिन्छ बुझ्नुभयो मेरो कुरा 10 करोड ठुलो मान्छे पनि छन् भन्न खोजेको यहाँ करोड भएको मान्छेलाई चेन्ज गर हामीलाई 1 लाख ठुलो हुन्छ हुँदैन 1 करोड रुपियाँ सानो भनेको मान्छे छैन काठमाडौँमा एकदम बुझ्नुभयो 1 करोड हामीलाई 1 लाख ठुलो 1 करोड सानो मलाई पनि 1 करोड सानो लाग्थ्यो कमाएपछि त्यस्तो हिजो अस्ति कमाएपछि मलाई 1 करोड सानो लाग्छ रियल्ली होला 1 करोड भने के नै होला जस्तो लाग्छ तर मान्छेलाई सोधेको 1 करोड त धेरै ठुलो पैसा रहेछ 1 करोड ठुलो पैसा रहेछ 1 करोड ठुलो पैसा हो हेर्नुहोस् त्यस कारण 1 करोड रुपियाँ ठुलो पैसा हो हामी धेरैको लागि तर कतिको लागि 1 लाख पनि सानो पैसा हो है अब म पढ्छु यो बजारमा 3 तरिकाले सेयर बजार पढ्नु पऱ्यो 3 तरिकाले बजारलाई बुझ्नु पऱ्यो अहिलेसम्म 1 तरिकाले हेर्नुहुन्थ्यो भने 3 तरिकाले हेर्नु पऱ्यो है बुझाउनलाई सजिलो महिलाबाट लान्छु अनि टक्क सेयर बजारमा लान्छु एकजना श्रीमान श्रीमती बे गरेका थिए भेट भयो है उनीहरूले सभास गरे केही न केही वृह र शुक्रकीटको आदान प्रदान भयो त्यो आदान प्रदानले बच्चा बस्यो त्यो हुनु चाहिँ फन्डामेन्टल हो केही न केही छ भने चाहिँ फन्डामेन्टल भयो है फाइनेन्सियल रिपोर्टमा क्यासको हिसाबको कमाइहरू भयो होइन वृहको
र डिम्बको मिलन भयो अनि मात्रै बच्चा बस्यो नि त हैन यो हुनु चाहिँ फन्डामेन्टल हो त्यो दुई जना भेट भएर बस्नु चाहिँ फन्डामेन्टल हो ओके अब बच्चा बस्यो भन्ने कुरा कसलाई थाहा हुन्छ पहिला एकदम केटलाई थाहा हुन्छ प्रत्येक कम्पनीको इन्साइडर हुन्छ प्रत्येक राष्ट्र बैंक धितो पत्र जोड जो जो ठूला नीति बनाउने मान्छेको इन्साइडर हुन्छ नीति कम्पनीले आफै बनाउँछ राष्ट्र बैंकको कर्मचारीले बनाउने हो नि त गभर्नरहरुले बनाउने हो नि त उहाँलाई थाहा हुन्छ उहाँले थाहा भएपछि गभर्नरले आफन्त मान्छेलाई सहारालाई ए यस्तो हुन्छ नीति बन्दैछ भन्दिनु हुन्छ इन्साइडर त्यो भयो इन्साइडर कम्पनीले हाम्रो कम्पनीले राइट राइट दिँदैछ नि भनेर कम्पनीको बोर्डको म्यानेजमेन्ट र डाइरेक्टर थाहा हुन्छ त्यो कुरो थाहा पाउने मान्छे इन्साइडर त्यो कुरो जसलाई थाहा पाएर भन्छ नि त्यो इन्साइडर न्यूज जसले त्यो न्यूज थाहा पाएर कारबार गर्छ नि त्यो इन्साइडर ट्रेडर ओके ओके त्यस्तोले धेर पैसा कमाउँछ ओके जसले इन्साइडर न्यूज थाहा पाउन सक्छ इन्साइडर न्यूज नभन्न पनि सक्छ थाहा भयो हैन बच्चा बस्यो नभन्न पनि सक्छ हैन बच्चा बस्यो त्यसलाई थाहा छ महिला थाहा छ महिलाले थाहा पाएर सबैभन्दा पहिला कसलाई भन्छन् आफ्नो आफ्नो श्रीमानलाई भन्छन् ओके ओके मलाई यस्तो भयो कि भनेर फन्डामेन्टल केही न केही कुरा छनक थाहा पायो भने मात्रै टेक्निकलले हेर्छ फन्डामेन्टलमा केही कुरा छनक आउँदैछ भने त्यो टेक्निकलबाट टुल थाहा पाउनु पऱ्यो जब महिलालाई मेरो जिउमा केही न केही भयो भन्ने थाहा पायो ल एउटा किट लिएर आउन भनेर बुढालाई भन्छन् नि उनले गाउँघरलाई सुनाउँछिन् आमालाई सुनाउँछिन् उनको आमालाई दिदीबहिनीलाई सुनाउँछिन् बच्चा बसो सुनाउँछिन् आफ्नो बुढालाई सुनाउँछिन् एउटा किट लिएर आऊ त भनेर यस्तो हेरेको किटमा दुईवटा रेखा आयो त्यो 50 रुपियाँ पाइन्छ किट ठक्क पिसा भाल्यो दुईवटा रेखा आयो त्यो चाहिँ टेक्निकल ओके ओके बुझ्नु भयो नि टेक्निकल यो फन्डामेन्टल त्यो टेक्निकल हेर्नुहोस् त यस्तो किटमा हाल्यो पिसाब हाल्यो बच्चा बस्यो भन्ने कुरा थाहा पायो भने फन्डामेन्टलको टेक्निकल यो चाहिँ त्यो टेक्निकलका पनि कति कुरा चाहिँ थाहा पाउनलाई अझै भास पढ्नुपर्छ जुन भास त्यो बच्चा बस्यो आमा र बुवा र मिलेर बच्चा बसेका थिए छोरा राखेका थिए कि छोरी राखेका थिए भन्नु त थाहा छ एकदम थाहा छैन त्यसको लागि 3 महिना 15 दिन पर्खिनुपर्छ छोराछोरी पत्ता लगाउन अल्ट्रासाउन्ड गर्नुपर्छ होइन हो छोराछोरी पत्ता लगाउन अल्ट्रासाउन्ड गर्नुपर्छ त्यो 3 महिना 15 दिन त्यसले मात्रै टक्क हेर्दा छोराछोरी पत्ता लगाउँछ त्यो भनेको इलिट वेब बुझ्नुभयो टेक्निकलको त्यहाँसम्म पत्ता लगाउँदाखेरि मात्रै हेर्ने चाहिँ इलिट वेब थ्योरी ओके इलिट वेब पनि चाहिँदो रहेछ छोराछोरी जे भए पनि होस् भन्नेलाई चाहियो चाहियो छोराछोरी पत्ता लगाउँदैन जे भए पनि भयो भन्नेलाई चाहियो तर छोराछोरी पनि म के हो भनेर थाहा पाउनु चाह्यो भने इलिट वेब पढ्नुपर्दछ इलिट वेब पनि पढ्नुपर्दछ त्यसको टेक्निकलको एउटा भित्री गहिराइसम्म पुर्याउने एउटा टुल चाहिँ एउटा टेक्निकल एनालाइसिस कुन र एनालाइसिस रहेछ इलिट वेब त्यसले मात्रै ठक्क पत्ता लगाउँछ त्यसले कति न पत्ता लगाउँदो रहेछ 3 महिना भने जस्तो सेयर बजारका कुनै पनि कम्पनीको लामो पास हिस्ट्री उसका कारबारहरू भयो भने मात्र इलिट वेब काम लाग्दो रहेछ ओके अगाडि पनि भयो पछाडि पनि भयो भने झन् दामी नत्र उसको कम्पनीको पास डेटा हेरेर मात्र फ्युचरको प्रिट गर्दो रहेछ केले टेक्निकलले इलिट वेबले ओके 3 महिना 15 दिन उनी धैर्यता पर्वमा बसेकी थिए नि त अनि मात्रै छोराछोरी पत्ता लाग्यो बच्चा राख्ने साथ पत्ता लाग्यो हो नेफ्रा किनेकै भोलिपल्ट कति पुग्छ कति पुग्छ कति पुग्छ भन्दा इलिट वेबले पत्ता लाग्छ तपाईँहरू सोधिहाल्नुहुन्छ भोलिपल्ट कति पुग्छ कति बेच्ने कति पत्ता लगाउन सक्दो रहेछ यसको बजार घट्दाखेरि कति आउँछ पत्ता लगाउन सक्दो रहेछ सक्दो रहन्छ कुनै पनि कम्पनीको पास हिस्ट्रीले मात्र पास डेटाले मात्र पत्ता लाग्दछ त्यो चाहिँ टेक्निकल हो ओके अब रह्यो फेरि त्यहाँबाट बुझ्दै जाउँ बच्चा बस्यो 5 महिनामा बच्चा छोरै भन्दियो डक्टरले नेपाली महिलाहरू छोरो हुँदा खुसी हुन्छन् त्यो मैले मेरो बुढीबाट थाहा पाएको छु होइन छोरो हुँदा चाहिँ अलिक खुसी हुन्छन् है अनि छोरो त हुन्छ भनेको थियो तर 5 महिनामा स्कुटी पनि कुदाएको थिइन् वाइन खाएर कसैको पार्टीमा आएको थिइन् एक्सिडेन्ट ठोकिन् ब्लिडिङ भयो बच्चा फेरि जाँचेको अपाङ्ग जस्तो जन्मिन्छ भन्यो के गर्नु पऱ्यो बच्चा अपाङ्ग जन्मिन्छ अपाङ्ग जन्माउनु मान्छ मान्छेले बच्चा के गर्नु पऱ्यो त्यस बेला एबोर्सन गर्नु पऱ्यो एबोर्सन गर्नु पऱ्यो त्यसलाई स्टप लस ओके स्टप लस भन्ने हतियार हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो के बजार बढ्छ भनेर मैले पनि भनेको थिएँ अर्कोले पनि भनेको थियो तर पोलिटिकल हिसाबले केही कुराको सिनेरियोले बजारलाई डाउन गराइदियो डाउन देखिने भयो अस्ति 4-12 क्यापले डाउन भयो बजार त्यस्तो भयो एक्सिडेन्ट हुने रहेछ भनेपछि आफ्नो सेयर घाटा नाफा भए पनि निक्लिनु पर्दछ स्टप लस गर्नु पर्दछ भने बुझ्नु पर्ने होइन त्यसलाई के भन्दो रहेछ अब जानुभयो स्टप लस भनेको के रहेछ भनेर पढाउनु पऱ्यो मैले ए यस्तो हुँदाखेरि स्टप लस गर्नु पर्दछ यो पनि जान्नु पऱ्यो ल कम्पनी त बच्चा पछि ठोकेन राम्रै भयो
ठक्क बच्चा जन्मियो हैन बच्चा जन्मियो जन्मिने साथ बच्चाको नाम के होला भन्नु त हाँ ओ थाहा छैन भन्नुस् बच्चा जन्मिने साथ थाहा छैन तपाईको शेर जल्पाको 1000 को किताब पढो मेरो 1000 पढो होला कसैलाई जल्पा परेको कोही छ हातमा त जल्पाको छैन है ल ठिकै छ परेसा वाह वाह पर्नु हातमा न बधाई छ मलाई उहाँको जल्पा पर्यो अब उहाँ नयाँ हुन्थ्यो भने मैले 1000 मेरो खाताबाट नि पर्यो 10 किताब मलाई जल्पाको दिएको पनि छैन खोइ सर भन्नु भयो मलाई तपाईले नानी जन्माउनु भयो नाम खोइ भने म नि खोज्नु भयो 11 दिन लाग्छ नि त नरन गर्नलाई हैन सूचीकरण गर्न पर्दछ नि लिस्टिङ अनि मात्र खातामा आउँदो रहेछ नि त बोनस चाहिँ पाकेको रहेछ नि त तर लिस्टिङ भएर खातामा आउनु पर्दछ भने टाइम धैर्यता लिनु पर्दो रहेछ ओके अनि मान्छेले बोनस आउँछ बोनस र हकपत पनि नबुझ्दो रहेछ हिजो भेटे थिएँ बोनस र हकपत भनेको बोनस भनेको फ्रीमा दिदो रहेछ हकपत पनि एउटा बोनस हो पैसा दिएर मात्र दिदो रहेछ भन्दै थियो मलाई उसको भनाई पनि बुझ्न त धनै बुझ्यो हैन हकपत पनि बोनस हो 100 दिन चाहिँ सस्तै दियो 100 दिने खालको चाहिँ त 100 दिने खालको चाहिँ हकपत बोनस हो फ्रीमा दिने चाहिँ फ्रीको बोनस हो भन्दै थियो हिजो हैन उसको बुझाइ है मान्छे थरी थरी भेटिन्छ नि यहाँ शेयरमा हैन यस्तो चाहिँ धेरै भेटेको छ मैले 1000 रुपैयाँ उहाँले सोध्नु उहाँ पो जान्नु भएको छ नि त नयाँ थियो भने सर मेरो खाताबाट 1000 त काट होला काटो आज काट्छ होला आज 1000 काटो 1000 काटो जल्पाको उता सेयर पनि जस छैन त्यो 1000 खाडा हिँड्न आँट्यो क्या मेरो छैन त भन्नुहुन्छ उहाँले यस्तो भन्ने मान्छे नि मैले देखेको छ आउँछ बाबा धैर्यता लिनु पर्दो रहेछ भनेर बोनस सेयर पाएको छ भने आउँछ राइट सेयर छ भने आउँछ है त्यसमा कुनै कुनै कन्डिसन छ भने फरक पर्छ संस्कार संस्कृतिमा राईको कतिमा नरम गर्छन् लिम्बूहरूको 6 दिनमा गर्दोरहेछ 6 दिनमै हो 6 दिनमा मुस्लिमहरूको पनि 6 दिनमा गर्दो रहेछन् है त्यस्तो गर्दो रहेछन् है अब तपाईँलाई म अलिकति सिकाउँछु अनि के पढ्नु पर्दो रहेछ भनेर एउटा उदाहरणबाट हेरौँ हिजोको उदाहरण भएको यो चाहिँ हिजो चाहिँ ल भन्नु पऱ्यो यो के हो यति हो यति शेयर बजार भने तपाईँलाई सबैलाई थाहा हो नि त अब शेयर बजार के हो भनेर होइन होइन म एउटा खेल सिकाउँछु त्यो खेलले चाहिँ दिमाग कसरी बढाउँछ त्यो खेल्न सिकाउँछु हिजो चाहिँ सिकाउँला भने चाहिँ बिर्सेछ भरे जाने बेला सिकाउँछु तपाईँको दिमाग बढ्छ महिलाहरूको पनि दिमाग बढ्छ त्यो खेल्न सिकाउँछु ओके त्यो खेल सिकाउँछु तपाईँ झुटपति खेलेर दिमाग लाटो बनाउँछ भाग्यको मात्रै खेल आयो भने जित्यो न त भएन दिमागले खेल्नु पऱ्यो सेयर बजार पनि दिमागको खेल होइन झुटपति खेलेर तपाईँले आफ्नो दिमागलाई डल बनाउनु हो क्या भाग्यको खेल सेयर बजार भाग्यको खेल होइन दिमागको खेल पनि हो भनेर सिकाएको तपाईँलाई ओके यो दिमागको खेल सिकाउँछु यो जापानिजहरूले र लन्डन इङ्ल्यान्डहरूले खेल्छन् त्यो खेल होइन मैले जापानमा सिकेको एकदम दिमागको खेल छ दामी लाग्यो मलाई होइन मस्तिष्कले खिच्ने आफूले आफूलाई ब्रेन चाहिँ बिल्डअप बनाउँदै जाने दिमाग बनाउँदै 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 जाने काम ओके यो काम गर्छ यो तास तपाईँले यसरी जान्ने यो तास हो भनेर 52 चक्के हुन्छ भनेर थाहा पायो ओके यति चाहिँ थाहा हुन्छ 52 चक्केपछि कतिवटा कल के हुन्छन् इँटा इँटा पाना अनि चेरी भोटे भोटे पुरातिर भोटे भन्छ यहाँ हुकुम भन्दो रहेछ है हाम्रोतिर हुकुम भोटे नै भन्छ हो त्यो पनि थाहा रहेछ चेरी भोटे ल एक्काथे कतिसम्म हुन्छ बासासम्म 13 हुन्छ गुड यो पनि हो मेरो फेसबुकमा को साथी हुन्छ फलो कसले गर्नुहुन्छ ल हिजो फलो ए फलो सबैजना हुन्छ आमा खुसी लाग्यो ल सबै फलो हुँदैछ ल फलोमा हेर्ने हिजो तासको मैले लेखिदिएको छ यहाँभित्र म्याथ छ यहाँभित्र म्याथ छ यहाँभित्र दिमाग छ धेरै कुरा छन् यो तपाईँलाई सेयर बजारभित्र यहाँ सिकाउनु पऱ्यो यहाँ म्याथ छ यहाँभित्र म्याथ छ त्यो फिबोनाची म्याथ पनि म सिकाउँछु त्यसको 2 घन्टाको पिरियड हुन्छ पढाउँछु ओके त्यो म्याथमा तपाईँ म्याथमा जानु पऱ्यो यदि अब अहिले नै अलिकति भनिराख्नु पऱ्यो यो एउटा मान्छेहरू धार्मिक मान्छेहरूले गलामा कन्ठी लाउँछ यो कन्ठी कति दानाको हुन्छ 108 किन भएको यो 108 किन भएको किन 107 नभएको 106 किन नभएको राजालाई श्री 5 किन भनेको राणाहरूलाई किन श्री 3 भनेको श्री 4 कसलाई भन्ने दुश्मनलाई थाहा रहेछ होइन त्यस्ता हुन्छ धर्म यो 108 किन भएको थाहा छैन अब कख तपाईँलाई सिकाउनुपर्छ कख कतिवटा हुन्छन् 36 कख 36 तर 37 हुन्छन् है कख एउटा 28 सालको अगाडिको किताब पढ्नु पऱ्यो हाम्रो दिवनहरूमा एउटा अक्षर छुट्याएको छ कख 37 हुन्छ अ कतिवटा हुन्छ 13 हिजो पनि 13 भन्यो कति 12 तर अआई 16 हुन्छ है 2028 साल अगाडिको पढ्नु पऱ्यो 2016 हुन्छ नि अआई हामी चाहिँ 12 मात्रै पढ्छौँ त्यही कारण म्याथ मिलेन म्याथको फर्मुला मिल्दैन भनेको 16 अआई पढ्ने चलन थियो खास 16 हो है 16 अनि व्यञ्जनबाट 37 हो है जम्मा 53 चाहिँ छन् है एबिसिडी 26 छन् है यो चाहिँ मिल्यो अब तपाईँलाई यहाँनिर लेख्न आउँछु ल डिसिप्लिन यो डिसिप्लिनको स्पिनिङ छ नि त्यो एबिसिडीको A1 B2 C3 D4 E5 Z 26 छन् यसरी डिसिप्लिनलाई छुट्याउनु भयो भने यसलाई खण्डीकरण एबिसिडीको D4 मा I9 मा S19 मा आउँदा ठ्याक्क 100 हुन्छ ओके
त 100% डिसिप्लिनमा बस्नु पर्छ छ इन्भेस्टर र ट्रेडर आफ्नो आफ्नो डिसिप्लिन छ नि दुईटाको ओके डिसिप्लिनको आफ्नै इन्भेस्टरको आफ्नै टर्म एन्ड कन्डिसन छ डिसिप्लिनमा बस्ने कस्ता कस्ता नर्म्समा बस्ने अनि ट्रेडरको पनि आफ्नै डिसिप्लिनमा छ ओके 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 डिसिप्लिनमा बस्नु पर्दछ यो 100 दान 8 भनेको चाहिँ कृष्ण अथवा ओमलाई पुकार गरेको ओमको अ ओ म ओम चन्द्रबिन्दु के मिलेर ओम भन्छ नि ओम भन्दा त्यो ओमको एबीसीडी क ख ग ए अ आ ई 16 मा अ लाई 1 आ लाई 2 अनि क चाहिँ 17 मा आउँछ त्यसो गर्दा 17 ख 18 आउँछ यसरी जोड्ने भए यो 108 मा पुग्छ ट्याक्क त ओके ओके कृष्णको पनि त्यस्तै हुन्छ क प्लस स प्लस अ र प्लस न अ कृष्ण भयो नि त हैन कृष्णको पनि जोड्यो भने ठ्याक्क 108 आउँछ त्यसकारण यो 108 मा लागेको दुश्मनलाई श्री 4 भन्ने हो हाम्रोमा यस्तो चलन छैन पहिला पहिला श्री 4 चाहिँ कसलाई भन्नु पर्थ्यो उहिले पञ्च राणा कालमा दुश्मन ह जारलाई गुड उहाँले भन्नुभयो जारलाई भन्नु पर्थ्यो मैले कसैको श्रीमती भगाए भने श्री 4 सुभाष चन्द्र भट्टराईले मेरो श्रीमती भगाएर लगो हैन त्यसकारण यो मान्छेलाई मेरो जार उठाई पाऊ भन्ने निवेदन गर्नुपर्थ्यो अहिले त श्री 4 जारलाई भनिदैन उलाई त श्री 10 भनिन्छ कि हाम्रो टेन्सन लिएर गइदियो भनेर हिसाबले अहिले चाहिँ श्री 4 भने चलन छैन अहिले जार उठाउनु पनि चलन छैन अहिले त बुढी हाम्रो त टेन्सन हो हामीले त तनाव दिइरहेको हुन्छ नि हैन हाम्रोलाई उठाइदियो भने म त 1 करोड दिन त्यसो लागिराछ अहिले अहिले बुढीलाई भन्छको त तिमीलाई अहिले कोहीसँग गयो भने 1 करोड चाहिँ टिका लगाएर दिन्थे भनेको डिभोर्स गरेर जान्छ नि 12 करोड लान्छ नि भन्छ क्या हैन अब पहिला त मलाई के थाहा सबले बजार जुवा हो भनेर पो मैले केही दिन त हैन यो सबै मेरो हाम्रो सकिन्छ कि म डरले भनेको भन्छ हैन अब यत्रो हुन्छ बाबा विश्वास गर्नुपर्छ नि त कसरी मान्छेले हैन यो बजारले भोलि पुरस्कारै पुरस्कार दिन्छ भन्दाखेरि जुवा के जुवा भन्छ सबैले गाउँघरका मान्छेले जुवा दमकमा कसले खेल्छ तपाईँ बाहेक तपाईँ जुवा होइन त कसले को खेल्छ त सेयर बजार यहाँ गाउँभरिको मान्छे को खेल्छ तपाईँ मात्रै खेल्ने भन्थेँ कि होइन अब यो बजार यस्तो हुन्छ होइन आज म करोडपति भएँ उनीहरू घर परेर थाम्दिएको भाइ अरबपति हो मेरो भाइलाई भन्दा अरबपति हुन्थ्यो नि तपाईँ अरबपति भयो भने मलाई दिने त्यही 60 लाख त होला नि भन्थ्यो होइन मलाई 50 करोड दिने भए पो मलाई पनि अँ भन्नु होइन आखिर तपाईँ मात्रै अरबपति म त नहुने रहेछु अनि छिरभन्दा मान्दैन अब सबै जुवा भनेकोलाई कसरी जानु सबले त्यस्तो नेगेटिभ भनौँ भने सबको नेगेटिभ हुन्छ यो कस्तो यो बोर्ड यसको भित्री र कस्तो छ यो पहेँलो छ गुड मैले पहेँलो भने तपाईँहरू सबले रातो रातो भन्नु भने के हुन्छ यो यो चिज एकदम सही सेयर बजार यस्तो ठाउँ हो मासले रातो भन्यो भने रातो मैले एक्लै पहेँलो पहेँलो भन्दा हुँदैन रातो भयो कालोलाई तपाईँले हरियो भन्नु भने सबैले हरियो हरियो हरियै भयो तपाईँले बोलेर सुभाष भट्टले फट्टा कुरा गरौँ फट्टा कुरा सबले फट्टै फट्टा भयो ए राम्रो कुरा गरौँ राम्रो भयो यस्तो मासले एक्लो भन्नु हुँदो रहेछ यहाँ पनि त्यस्तो हुँदो रहेछ भन्ने थाहा पायो अब यसको पनि नर्म्स छ यो पनि फर्मुलामा बसेको हुन्छ त्यो हामीले त्यो फर्मुला सिक्ने तासको फर्मुलाबाट ओके यो फर्मुला बसेको हुन्छ एकतिरबाट तपाईँलाई तास थाहा छ बाँध्न चक्की थाहा छ तर यहाँभित्रको फर्मुला थाहा छ यो थाहा छैन नि त तपाईँलाई सेयर बजार भनेको तपाईँले यति थाहा पाउनुभयो नबिल ब्याङ्क छ कुनै के ब्याङ्क छ अनि कम्पनीको एक्का छ भाषा छ भन्नुभयो अब यो कस्तो फर्मुला बसेको हुन्छ यसका टेक्निकल के हुन् यसको यसभित्रका इलिट वेभ कस्तो हुन्छन् भने चाहिँ थाहा छैन यो सेयर बजारसँग तुलना गरेर भन्नु पऱ्यो यस्तो हुन्छ भनेर यहाँ तपाईँलाई थाहा छैन नि त इँटा कहाँबाट छ पाना कहाँ छ भोटे कहाँ छ चिनी कहाँ छ ल भन्नुहोस् त थाहा छैन है थाहा छैन कताबाट एकादुकी तिर्की बस्छ कताबाट एकादुकी तिर्की बस्छ कहाँ कहाँ बास्छ हुन्छ थाहा छ थाहा छैन है त्यहाँ पनि त्यो फेसबुकमा हिजो तासको बारे लेखिदिएको छु त्यहाँ मन्त्र सप त्यहाँ विभिन्न यसका म्याथमेटिक्स छ त्यो म्याथमेटिक्स राखिदिएको छु त्यो पढ्नु होला हामी फेरि अर्को सेसन भ्याउँदैन बुझ्नु भएन अब यसको म चाहिँ थाहा छ एक्का भोटेको एकतिर छ भने अर्कोतिर पाना केका हुन्छ ओके जहिले सम्झिनु पऱ्यो होइन भोटेको एक्काबाट लाइन भयो भने अर्कोतिरबाट पाना केका बन्छ पानाको एक्का दुखी तिर्की चौका पन्जा बासा रहन्छ एक्का दुखी तिर्की चौका पन्जा सघा सताटा नलदल गोरेको बासा रहन्छ भोटेको पनि यताबाट एक्का दुखी तिर्की चौका पन्जा सघा तटा र बासा बस्छ ओके अब भोटेको भनेपछि भोटेको अर्को चिज के हो चिडी कालो अब ऊ कालो हुँदैन अल्टर भएर बसेको हुनुपर्छ त्यसपछि भोटेको एकादुखी तिर्की चौका पन्जा सघा सताटा नलदल गोलु मिसी बासा पछि फेरि के आउँछ इँटाको चाहिँ आउँछ एकादुखी तिर्की चौका पन्जा सघा सत अठार नल दल गोलुमिसी बासा भएर टक्क रहन्छ यहाँ बासा ओके अब यताबाट पनि फेरि के आउँछ पानाको एकादुखी तिर्की चौका पन्जा सघा सत नल गोलु बासा आउँछ त्यसपछि बासा भोटे पाना रातो भएपछि फेरि के आउँछ कालो रात दिन है त्यसपछि आयो कालो एकादुखी तिर्की चौका पन्जा सघा सत अठा नल गोलु एकपछि बासा भएर आउँछ दुईवटा बासाले चाहिँ यो तासलाई राज गरेको हुन्छ राजा एउटा चिडीकोले एउटा इँटाकोले इँटा र बासा र चिडीको बासा चाहिँ ठ्याक्क बिचमा बसेको हुन्छ ओके
lah kalau tas kelar lah fitna aja, fitna pun cahaya mulai, tas fitna, aku cah lah, macam apa, jokor nikal dini yang fitne. Dekat jenis apa yang justru ini, dekat jenis kau saya bahasnya, jokor aja, jokor kayak farbar aja, jokor nikal kata bahasnya, siapa dekat jenis Eka, panah ke kata pasan, bodi ke kata uta, ani bahasa bahasa dekhan aja pilih guna. Bahasa? Bahasa, ita ke bahasa ciri bahasa kerja hamunca, ita bahasa tanu tanu aja. Dukit dukit coba bahasa, ita ke bahasa. Tapi kaya sih kaya na, ita ke bahasa ciri bahasa aja saya bahasa kerja, oke? Lafit dinos. Macam lafit dinos, tapi lafit na udah rasanya cairu. Fitness, fitness. Tak cikis ya, abah itu tasnya rakun itu bung men, yang rakun bung men, yo yo, atau tas itu rakun, atau malah nak dekhanu, tu ada uang supply dekhanu malah nak dekhanu, makan cuma kalau supply dekhanu, dekhanu apa supply, itu apa dekhanu, rakun apa, lah rakun setia, lah mau apa, apa kerja? Okay sir, lah, okay no boleh, tapi boleh buat na, abah mau jadi tapi psikologi read kerja, yo yo technical mah psikologi read kerja, yo tas tapi supply dekhanu apa, dekhanu apa? Orang bos bos tapi ubin bos, tapi lepas itu bos. Orang orang ini kamsan tu. Yo sah sah tapi sah boleh dengar tu. Abu yo cai psikologi read bodoh mau tas tapi ko aha ko isara bodoh yo tas bantu bos ni. Mau yang color bantu, antapan ko aha sah ko mas bodoh bolcu. Ita, panah, ciri, botte, ita, panah, ciri, botte, ita. Amma, saya juga cuci satu aja thalan. Tapi aku movement je cakap nuwain, kan? Ita, panah, ciri, botte, ita, panah, ciri, botte, ita, panah, ciri, botte. Yo, panah mana, mila? Tapi aku, aku kau isyara. Tapi aku movement dekau cakap, tisto rekhar onca. Masle tet goro mana? Tisto bonsat share kau bilang aku tinggal. Tapi aku masle thapaun. Abah yo, ekah dekhi bahasa sama sahijah. Tama thaca. Abah kaya cakap mana? Patalan onca. Tama esok arsini mau. Eka basa misi gulu dahal nahal atta satta chaka panja chaka tirki dukhi eka panja chaka chaka tirki panja satta atta nahal Ajay moment aya na tamai ko ropani guess gana shangi chai yo Eka dukhi tirki chaka panja chaka satta atta nahal gulu misi basa eka Yo tamai ko aankha ko ishara le erne bai Pana ko tirki unu parcha wano miro O Fair fitness ek palta Mana ko maksud movement daru le, bujangan saksa mana kaje ko. Tis to tool daru, perni pondo perih. Tapi le investor ko, trader ko, thapa ira, ayna. Tis ko sahara le, tapi ko movement daru le, jiu ko balance bera thapa pondo perih. Fitur le tinta tas sakna ta. Ya utatnya, orko, ayna ekikalam. Suppose mau insider aje ari, mau insider big, orang tasnya, atau tapi hatmu boleh raknos. Mau insider ko big rai chu, ay? Abo company tinta chan, ay? Yo tinta company chan, abo mau insider ko big. Yang cah thulo le jitne, abo mau thulo mau jannye chu, lab mero pi cah unus kamau chu, bane bane kosai kosai le pasai dino sakta tapai lai. Abo mau tapai le poila ukas chu, ay? Mau istu tarikar ukas chu ki, yo tinta ko sabda thulo kuno bane mau bane chu, ay na? To tinta ma milna sakta, ay? Istu garu yo company ko bare ma, yo read garu ma. Yang mana? Abah istu read garae mai le, yo company tiga tama read garae. Malah itu thaca abah. Tapi ramai office mana? Sabi orang thulo ekar manne ki basa manne.
एकामान्य है सबैभन्दा ठुलो एकामान्य अनि बादशाह अनि मिस्सी अनि गुलाम दल अब यस्तोमा म के गर्छु भने तपाईलाई यो तीनटा कम्पनी छन् तीनटा कम्पनी म यसको इन्साइडर हो मसँग यसको इन्फर्मेसन छ भने मेरो पछि लाग्दा तपाईलाई म जिताउन सक्छु यो कम्पनी यस्तो हुन सक्छ यो कम्पनी यस्तो हुन्छ भन्न चाहिँ सक्छु यो कम्पनीमा हाल्यो भने 6 रुपैयाँ मात्रै कमिन्छ भन्न सक्छु भनेको यो छक्का छ भन्न सक्छु यो कम्पनी भनेको बादशाह छ हैन यो चाहिँ अलिक धेर कमिन सक्छ भन्न सक्छु 6 कमियो भने 12 कमिन सक्छ भन्न सक्छु यो अझै 15 कमिन सक्छ भन्छु यो एक्का छ भनेर यहाँ एक्का छ त्यहाँ बादशाह छ यो छक्का छ भनेर एकपल्ट तपाईले हेर्दाखेरि त त्यो बादशाह छ भनेछु पर वाह वाह है यहाँ मैले एक्का छ भनेको छु यहाँ मैले छक्का छ भनेको छु ल फेरि एकपल्ट फिट्दिनुस् फेरि एकपल्ट फिट्नुस् त अनि म देखाउँछु म इनसाइडर भयो मेरो पछि लाग्नु पर्यो नि तपाईहरु ल म तपाईलाई फसाउने इनसाइडर रहेछु तपाईलाई उकास्ने पटेको त म भइछु अब मान्छेले फेरि उकास्छ हेर्नुस् फेरि तीनटा राख्दैन त यस्तोमा पनि डुबाउन सक्छ बजारमा थाहा पाउनु पर्यो तपाईहरुले फेरि तीनटा राख्दिनु अब म तपाईको इनसाइडर तर डुबाउने अब तपाईलाई दुई तिरमा त कमाइदिएको छु अब तपाईलाई कमारा जोगी पनि बनाइदिनु पर्यो भने सोचो भने जोगी हुन्छ फेरि त्यस्तो कारण सब मान्छेको विश्वास सँगसँगै के गर्नु पर्दो रहेछ कन्फर्मेसन पनि लिनु पर्दो रहेछ एकजनाको भनाइ मात्रै मान्नु हुँदो रहेछ एकजना भनाइ मान्नु हुँदो रहेछ अब कन्फर्मेसन पनि लिनु पर्यो धेरै कुराका शेयरका त्यस्ता ठाउँ छन् त्यस्तो टुलहरूको कन्फर्मेसन छ कि छैन पत्ता लगाउनु पर्यो हैन बच्चा बसेको छ भने चाहिँ कन्फर्मेसन निक्लिन अघि त्यो टुल त्यो एउटा इन्डिकेटर लाएर छोराछोरी भनेर फेरि अर्को इन्डिकेटरले कन्फर्म गरेर गएन यस्तो कन्फर्मेसन हुनु पर्यो होइन है बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेको थियो बच्चा बच्ची बस्यो तर टेस्ट नगरिकन एबोर्सन गर्ने औषधि खानु हुँदो रहेछ त कन्फर्मेसनमा दुईवटा धर्को बस्यो भने मात्रै गर्नुपर्दो रहेछ ओके ल मैले सपोज हुन चाहिँ हेर्नु यस्तो हुन चाहिँ यो ठुलो छ हुन चाहिँ खास चाहिँ हैन सेकेन्ड यो छ है थर्ड चाहिँ यो ठुलो छ थर्ड यो फर्स्ट बीचको छ सेकेन्ड त्यो छ थर्ड यो छ यो चाहिँ सबभन्दा सानो छ तर मैले यहाँ के गरेँ म इनसाइडर छु सबै थाहा छ आउनु यहाँ पैसा हालौँ यो चाहिँ ठुलो छ भने तपाईँ हाल्नु पर्यो पर्यो नि अब हाल्नुहुन्छ हुँदैन छ हाल्नु हुँदैन हुन चाहिँ ऊ त ठुलो छ कमर छ त्यो मैले पनि हालेँ भन्छ ऊ चाहिँ यहाँ हाल्छ 1000 रुपियाँ मात्रै हाल्छ वा एक सय किता मात्रै किनिदिन्छ तपाईँलाई टन्न किनारा ऊ यहाँ झाक्दिनु सक्छ बजारमा यस्तो मान्छे पनि हुन्छन् ओके ल हेर्नुहोस् यो मैले के भने सबभन्दा खास चाहिँ हुनुपर्ने चाहिँ सानो छ यो ठुलो छ त्यो सेकेन्ड ठुलो छ न चाहिँ तर मैले सबभन्दा ठुलो यो हो भने तपाईँले बुझ्नु पऱ्यो यसमा हाल्नु पर्दछ एउटा मान्छेको भन्यो भने कन्फर्मेसन लिनु पर्यो परेन एउटा कुरा मात्रै पढेर भयो त धेरै कुरा पढ्नु एकपल्ट देखाउनु त त्यो बिचको त्यो दल हुनुपर्छ त्यो एक्का हुनुपर्छ यो चाहिँ त्यो बिचको दल यो यो खोइ राख्नु एकपल्ट यो दल यो एक्का सबभन्दा सानो चाहिँ त्यो रहेछ हौ यो एक्का यो बासा यो दल यो दल हुनुपर्छ भने अनुमान मिलाउँ देखाउनु त एक्का मिल्यो मिल्यो अब तर मैले उतैसम्म पैसा हालाइदिएँ भने सक्यो तपाईँको त दल नल रहेछ कि दल रहेछ दल यो बासा अब तपाईँले त्यसमा हालेर यो सबभन्दा यो बासा बासा है अब तर त ऊ त सानो चाहिँ सबैभन्दा ठुलो छ भने हाल्नु पऱ्यो ब्लेन्डमा तपाईँहरूले ल हस् भएछ धन्यवाद यसरी चाहिँ जान्नु पऱ्यो तपाईँहरूले कि टेक्निकलका सबै टुलहरू प्रयोग गर्नु पऱ्यो अब यो हिजो एउटा भाइले चाहिँ सर म त अरू तास अरू केही सिकाउनु परेन सेयर बजार यो तास सिकाइदिनु फलासमा जितेर तपाईँलाई टन्न दिन्छु भने ऊ सेयर बजार सिक्नु मन छैन रे ल्याएर यो त एउटा उदाहरण मात्र भन्न खोजेको मैले होइन यो यसले मात्रै त हुँदैन है भन्न खोजेको त उदाहरण देखाएको त यो यसमा एउटालाई चाहिँ सिकाइदिएको छ मैले आजीवनमा एउटा मान्छेलाई सिकाइदिएको छ मलाई चाहिँ 1 लाख मात्रै ल्याएर दियो मैले अनाथलाई बाँड्दिएँ अनाथ आश्रम उर्लाबारीको अनाथ आश्रम छ नि त्यहाँ होइन उर्लाबारीको अनाथ आश्रम त्यहाँ उसले अब चाहिँ नखाऊ भनेको छ गाउँको मान्छे सबै भुर्कु पाउँछ नि त तासमा फलासमा कुना आयो तपाईँलाई पहिल्यै भनिदिन्छ अनि तपाईँको भनेर सकेन सिकाउनु हुँदो रहेछ
sekunder tara yo formula chai sab siknu paryo yesto hudo raicha bhane tha paunu paryo tapai le ule bian hijo yaha class bhi talayo sar malai yo share share sab hatai dinu yo tas sikaunu ma ethe bata kafara jibika chalaichu bhanai thyo hai aba mannu paryo ni haina euta byakti ko bhanai le euta kura le confirmation hudo raicha yo kura chai online ma padau sikaunchu sakinchai kura sakina tekar physical pani chaidai chha ni ta maile online ma kahin kura bhanna sakincha jun chai recorded huncha yo re pani recorded huncha tara yo chai डिलीट गर्ने समयमा डिलीट गरिन्छ कतिको यहाँ हामीले प्लेयर यस्तो खेल्छन् भनेर हुन्छ त्यो प्लेयरलाई नेगेटिभ पर्छ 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 सर नेगेटिभ पर्छ हन्डस त्यो नेगेटिभले मलाई के गर्छ टसर दिन सक्छ दाते दबस मैले फेक आईडी बनाउन पर्यो पर्यो नि फेसबुकमा हैन कयो कयो मान्छेको फेक आईडी छ भन्छ है कस्तो फेक मान्छे रहेछन् फेकले तपाईलाई बचाउन आको हुन सक्छ नि त कुरा सत्य गर्न सक्छ नि त फेक मान्छेले हैन कुरा सत्य गर्न सक्छ के यस्तो हुन सक्छ भन्ने हिसाबले ल यहाँबाट डिसिप्लिन चाहियो यो चाहियो है यहाँ शेयर बजारमा यस्तो हुन्छ अब तपाई कस्तो मान्छे हो तपाईले थाहा पाउनु पर्यो अब सबैभन्दा पहिला आफूले इन्ट्रोडक्सन लिनु पर्यो आफ्नो आफ्नो इन्ट्रोडक्सन मेरो पैसा कस्तो पैसा हो ऋणको पैसा घरको पैसा मायाको पैसा सापटी पैसा बैंकको पैसा यी पैसा नि यो पैसाको थाहा पाउनु पर्यो यो पैसाको बारेमा फेरि फाल्टु पढ्नु पर्छ है पहिला इन्ट्रोडक्सन आफ्नो लिने आफूले आफूलाई त्यसपछि मार्केटको इन्ट्रोडक्सन दिने मार्केट अघि प्रकृति देख्यौ मार्केट भित्र चलखेल हुँदो रहेछ देख्यौ मार्केट भित्र इनसाइडर हुँदो रहेछ थाहा पायौ मार्केट भित्र प्लेयर हुँदो छ त्यो प्लेयर छिरेको छ कि छैन भन्ने थाहा पाउनु पर्यो आफूले ओके मान्छेको सोच हो अस्ति एक जनाले मलाई सोध्दै थियो यो कुरा यहाँबाट बुझ्छु बजारमा अधिकांश मान्छेले राम्रो कम्पनी भन्दा बढी राम्रो कम्पनी शेयर किने याद छ त्यो हामी सबैको के हो भने बिहेभियर हो हाम्रो बिहेभ त्यस्तो देखिन्छ मलाई पनि थाहा छ नि मेरो श्रीमतीले र मेरो गर्लफ्रेन्डले चाहिँ कुर्ता सुरुवाल र साडी लगाएको राम्रो लाग्छ मलाई होइन म मेरो श्रीमती साडी लगाउँदा साडीसँगै हिँड्छु तर मेरो आँखा चाहिँ मिनी स्कर्ट लगाएकोतिर जान्छ साडी यहाँ छ श्रीमती यहाँ छ नि आँखा त स्कर्ट लगाएर हिँड्ने छ नि यो केटी त्यतातिर हेर्ने के अरे उता मेरो आँखा है जान्छ मेरो आँखा है हामी पुरुषको आँखा त्यसरी गयो जस्तो शेयर बजारमा इन्भेस्टरको आँखा ट्रेडरको आँखा कुन कम्पनीको बजार फुक्क फुक्क बढो त्यतैतिर जान्छ ओके कुनै पनि कम्पनीको माथि बढाउनमा प्लेयरको हात छ ओके को प्लेयर हो म बुझ्दिनँ म चिन्दिनँ त भन्नु हुँदैन मैले म पनि भएँ कि बा निर्मल दाईले निर्मल दाई पनि आउनुहुन्छ भरे यहाँ म पनि भएँ कि बा होइन ठ्याक्क बनाउने एउटी डिस्कोमा नाच्ने नेपालको भन्ने कोही कोही महिला रिसाए मसँग बेङ्ककको डिस्को भन्न सजिलो हुन्छ नि त होइन नाच्नेमा ठक्क नाच्छ त्यो महिला त्यो डिस्कोमा आफै नाचेकी छे नाचेकी छे त्यो केटी नाचेको छ डिस्कोमा छैन नि त त्यसलाई नचाइदिने मान्छे छ नि त कोही न कोही त्यसको मालिक छ नचाउने मान्छे छ कम्पनी रूप चाहिँ डिस्कोमा नाचेको जस्तो युवती जस्तो नर्तक जस्तो बनाइदिएको हुन्छ नचाउने मान्छे चाहिँ हुन्छ हामी कहिले काहीँ बाँदर ए बाँदर बेगर भनेर मन्जु कुमारी के धेरै धेरै बेगर लान्छ होइन ए सक्रात मना यस्तो गर्छ माया गर माया गर्छ मैतालुलाई जा लान्छ बुढी ला याद छ बाँदर जस्तो त्यो बाँदर जस्तो बनाएको हुन्छ कम्पनीलाई त्यसरी नचाइदिएको हुन्छ प्लेयरले हामी त्यसमा आम्मामा भनेको मानौ यसले गरेको मानौ भनेर हामी कहिलेकाहीँ ठक्क जान्छौँ होइन त्यस्तरी जान्छौँ त्यस्तो हुनसक्छ मेरो आँखा त्यतातिर गयो जस्तो ठक्क रहन्छ अब त्यस्तो पा त्यस्तो कम्पनीलाई त्यसै बढाउन सक्दैनन् त्यो केटी पनि जस्तो पा त्यस्तो आयो भने हामी ध्यान दिँदैनौँ हामीलाई थाहा छ डिस्को जस्तै कम्पनीलाई चाहिँ टक्क टक्क सामाजिक सञ्जालमा क्लब हाउसमा विभिन्न मिडियाको क्रममा वा त्यसलाई के गरेर मान्छेलाई इन्फर्मेसन दिने त्यो कम्पनीको केही न केही क्लुहरू जो दिएर फसाउने हुन्छ जसरी त्यो नर्तकीले कहाँ कहाँ केटाहरूले कसरी नाच हेर्छन् कहाँ कहाँ उसलाई पक्का पुक्क पार्नुपर्छ भने थाहा छ उसले त्यस्तो ठाउँमा पक्का पुक्क भरेर भक्क भुक्क कहाँ कहाँ हल्लाउँदा तपाईँ नाच उफ्रिनुहुन्छ थाहा छ उसले त्यसै गरेर नाच दिन्छ कि तपाईँहरू 18-20 बसेको मान्छेलाई उसकोमा पैसा छर्ने बनाइन्छ हर हर पैसा छर्ने बनाइदिन सक्छ ओके कम्पनी पनि त्यस्तो नचाहिदिएको हुन्छ कि तपाईँहरू इन्भेस्टरले पैसा छरेको छरे गर्नुभयो धेरै मान्छेले कतिजनाको मान्छेको हिजो 40% लस भएको मान्छे देखेँ 1 crore हाल्दा 40 lakh लस भएको अहिले पनि 40 lakh गयो त्यस्तोमा गयो भने गयो होइन उसले त्यस्तो जस्तै नर्थक जस्तो नचाहिदिएको हुन्छ है र त्यसको भाव पनि उतो लेडिजले आफ्नो भाव बढाए जस्तै त्यसको कम्पनीको भाव पनि एकले अर्कालाई सट्टापट्टा गर्दै बढेको हुनसक्छ उसलाई थाहा छ नि त टक्क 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 गरेर नाचे नि यसरी त्यो 18 केटाहरू बसेका छन् तल भने प्रत्येकजनालाई यसरी नाच्छ नि त यसरी
त 18 जनालाई मलाई हेरी मलाई हेरी मलाई हेरी भने बनाइन्छ ओके शेरको भाव बढो नि मेरो लागि बढो भने सबको मनमा क्याल्कुलेटर थिचेको थिचेको गर्नुछ तपाईहरु प्रत्येकले यति बढ्छ मेरो यति बढ्छ हेर हिजो किन भयो त्यो आज किन भयो त्यो भोलि यति बढ्छ होला भनेर किन्ने बनाइन्छ त्यसले मलाई हेरौ मलाई हेरौ मलाई हेरौ भनेर ठक्क नाप्दै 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 छेउछेउमै आउँछ नि त एडो केटा छेउमा है जाने हो भन्दियो केटाले अनि जाने देखेको के जो पाए त्यसलाई भन्न सक्छ सक्दैन त्यो कम्पनी कुनै कुनै कम्पनी शेयर किन्न सक्दो रहेछ चाहनै त बढेको छैन नि त चाहनै छैन उसलाई चाहिँ ठक्क जाने हो भन्दियो जाने देखेको के हो भने केटीले अब कहाँ त्यसै भनेको 15,000 दिन्छु नि भन गरे हिन्दी अर्कोतिर नाच्दियो अर्कोतिर नाचे ठक्क जाने हो भनेको जाने हो भनेको 15 भनेको छ नि त केटाले त्यतिकै यसले के भन्दै 25 दिन्छु भनेर त म गएको छुइनँ भनेको 35 नि त म त भन्दियो अब त्यसले बढ्यो त्यसको भाव ठिकै भाव बढ्यो कम्पनीको प्राइस पनि एकले अर्कालाई सट्टाफट्टा गर्दा बढ्दो रहेछ यस्तो तरिकाले बढाएको हुन्छ कि मलाई पनि थाहा छ मैले पनि रेकर्ड छ है गरेको छुइनँ अहिलेसम्म त्यस्तो काम है हा बुझ्नु पऱ्यो आशय आशै बुझ्नु पऱ्यो तपाईँले त्यही कारण म कहिले काहीँ ढाँट्नु पर्छ नि ढाँट्छु नि त बुझ्नु भएन कमाउनु पऱ्यो त बजारमा कमाउँदा यस्तो कमाउँछ तर धेरै मान्छेलाई तनाव हुँदो रहेछ नि त बत्तर तरमा उहाँ लस भएको रहेछ माफी पाउँ मैले खेलेको थिएँ डाइरेक्ट भन्नुपर्छ होइन खेल्न सकिँदो रहेछ बजारमा तर अर्कालाई मलाई पनि खेलेर भुर्कुट पारिदियो मैले पनि अरूलाई खेल्नुपर्ने भयो यसभित्र यस्तो खेल पनि हुनसक्छ त्यस कारण तपाईँले थाहा पाउनु पऱ्यो यहाँ प्ले गर्नु पऱ्यो भने प्लेको हिसाबले जानु पऱ्यो केटी हेर्न जाउँ भनेर तपाईँले बे गर्नुपर्ने केटी हेरेर बम्बई के अरे ब्याङ्कको डिस्काउन्ट गयो भने मान्नुभयो त हो लङ टर्म खेल्ने र सर्ट टर्म खेल्ने कम्पनी थाहा पाउनु पऱ्यो त्यस्तो कम्पनीमा सर्ट टर्म हो भनेर ब्रेक निक्लिनु पऱ्यो कमाउनु पऱ्यो कि त निस्किनु पऱ्यो कि ठक्क लिएर जानु पऱ्यो ओके त्यस कारण हामीले सिक्नु पऱ्यो तपाईँले बुझ्नु पऱ्यो एउटै कुरालाई फरक फरक एङ्गलले हेर्नु पऱ्यो के एउटै कुराले फरक फरक एङ्गलले हेर्नु पऱ्यो एउटा होटेल किन्नु पऱ्यो भने त्यो कता फर्केको छ त्यसको व्यापार बिजनेस कस्तो छ भन्ने हेर्नु पऱ्यो बिजनेस त्यो होटेलको होटेल चाहिँ किन्नु पऱ्यो भने बिजनेस कति छ कति गाडी आउँछन् कस्तो छ पार्किङ छ छैन यस्तो कुरा पत्ता लगाउनु पऱ्यो अनि त्यो होटेल किन्नु पऱ्यो के तर होटेलको बिल्डिङ किन्नु पऱ्यो भने सदारहरू को छन् पत्ता लगाउनु पऱ्यो के भाडा बस्नु पऱ्यो भने चाहिँ होटेल कस्तो चल्छ मात्रै किन्नु पऱ्यो होटेल किन्नलाई चाहिँ अनि बिल्डिङ किन्नु पऱ्यो भने पूर्व फर्केको छ छैन घरको ज कति डह्रो छ नक्सा पास भएको छ छैन पूर्व पश्चिम कता फर्केको छ होइन बाटोहरू छ कि छैन त्यसको जाने छ कि छैन आगो लाग्यो भने छ कि छैन गाडी जान्छ जाँदैन दमकल जान्छ जाँदैन घर बस्थ्यो भने यी कुरा हेर्नु पऱ्यो के घर होटेल किन्नु पऱ्यो भने है होटेलको जमिन किन्नु पऱ्यो भने बिल्डिङ किन्नु पऱ्यो भने होटेल किन्नु पऱ्यो भने त्यसको ग्राहक हेर्नु पऱ्यो कति आउँछ आउँदैन भनेर तर त्यही होटेलमा चाहिँ आफ्नो श्रीमती मात्रै लिएर जाने भने होइन भने हेर्नु पऱ्यो त्यो सबै कुरा कतिको सर्भिस दिन्छ भने हेर्नु सकिगयो होइन त्यति कुरामा थाहा पाउनु पऱ्यो आफ्नो मिसेस लिएर जानु पऱ्यो अर्काको श्रीमती लिएर जानु पऱ्यो फेरि के हेर्नु पऱ्यो पुलिसले रेड हान्छ कि हान्दैन भने हेर्नु पऱ्यो बुझाउन खोजेको मेरो तपाईँलाई फेरि अर्थ नेगेटिभ होइन नि फेरि बुझ्नुभयो भने बुझाउन मात्रै खोजेको नि यहाँ होइन गर्लफ्रेन्ड लिएर जानुहुन्छ भने पुलिसले रेड हान्छ कि हान्दैन भनेर पताउनु पऱ्यो पहिला सुरक्षित छ कि छैन भने थाहा पाउनु पऱ्यो ओके ओके होइन है बुझ्नुभयो नि मेरो कुरा होइन आफ्नो श्रीमती लिएर जाँदाखेरि अर्कै अन्त छ आफ्नै पैसाले सेयर किन्यो भने आफ्नो श्रीमतीसँग गए जस्तै हो अर्काको पैसाले सेयर किन्यो भने अर्काको श्रीमतीसँग डेटिङ गए जस्तै हो ओके भयो इन्जोय त राम्रै हो समात्यो भने सकियो म अर्काको पैसाले सेयर किन्दा समात्दाखेरि के भए सकेँ होइन समात्यो नि त होइन अर्काको पैसा मेरै पैसा भए बजार घट्दा तिर्नु पर्थ्यो थाम्थेँ नि म सेम एउटै चिजको पनि हेर्ने दृष्टिकोण फरक फरक हुँदो रहेछ बुझ्नु भने अब पैसा कस्तो कस्तो तपाईँले आफै बुझ्नु पऱ्यो पैसा कस्तो पैसा छ के छ के छ भनेर कति किन्ने कति बेर किन्ने समय टाइम बन्ड सबै थाहा पाउनु त होटेलमा गरे जस्तो हो अब तपाईँले यति भएपछि थाहा पाउनुपर्छ धेरै कुरा तपाईँसँग नलेज बढो भन्ने सम्झेको छु मैले बुझ्नु नलेज बढो नि तपाईँले त्यो भएपछि होइन तासबाट नलेज बढो यहाँबाट नलेज बढो अब कहाँ यहाँबाट पोखरा जानुभयो एयरपोर्टमा प्लेनमा बस्नुभयो टक्क प्लेनमा बसेर यस्तो बेल्ट बाँध्दा खोज्दा बेल्ट चाहिँ लागेन रिसाउनु भयो त मान्छेसँग बेल लागेन नर्स के यो कस्तो मान्छे बसेको रहेछ भन्नुभयो अब रिसाउनु भयो भने तपाईँले दिमाग लाउनु पऱ्यो मभन्दा अगाडि बसेको मान्छे स्लिम रहेछ कि बच्चा रहेछ बुढे रहन्छ भन्नु पऱ्यो ओके त्यस्तो मान्छे बसेको रहेछ बेल अलिक टाइट लागेको रहेछ भनेर सम्झिनु पऱ्यो ओके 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 अब जस्तो त्यस्तो हो नि त होइन हामीले अलिकति थाहा पाउनु पऱ्यो नि त है अघि डेटिङमा जाँदा के जाँदा भने जस्तो एउटा सिट बेल्ट बाँधेन भने हामीभन्दा स्लिम मान्छे सानो मान्छे बसेको रहेछ यसरी चाहिँ दिमाग थाहा पाउनु पऱ्यो सेयर बजारको पनि त्यस्तो हिजो को थियो भनेर थाहा पाउनुपर्छ हिजोको बायर को थियो भने थाहा पाउनु पऱ्यो कसले सेयर बेचेर हिँड्यो भने थाहा पाउनु कुनै कुनै कम्पनी नि 3200 होइन 3500 पुग्दा नि त प्राइस त्यहाँ पुग्दैन यो कन्फर्म लेख्दै
बजार 35 36 आइ पुग्दैन त्यो मान्छे पैसा निस्केर त्यसले पैसा कहाँ गर्यो भने पनि मैले पत्ता लगाए जग्गा किनेछ कसै कसैले उनीहरुले त्यो पैसा ट्रेड गरेको पैसा थिए कहाँ गरे भने त्यो कम्पनी त्यहाँ पुग्दैन अब यो कुरा कन्फर्म थाहा पाउन सकिन्छ त्यो पैसा त्यहाँ खेल्न सकिदैन त्यस्तै कुरा चाहिँ पत्ता लगाउनु पर्यो थाहा पाएपछि त्यो कम्पनीको माथिको प्राइस अघि जस्तै हामीले आफ्नो गर्लफ्रेन्ड बॉयफ्रेन्ड कहिले पनि बिर्सिनौ हिजो जस्तो हामीले त्यो अप चाहिँ बिर्सिनौ त्यो कम्पनीको त्यहाँ पुगेको थियो नि भनेर मान्छेको दिमागमा चाहिँ सोचिरहेको चाहिँ हुन्छ तलको आउँदैन अब राउन्ड फिगर पनि सोच्नु भएन हाम्रो साइकोलोजीले राउन्ड फिगरलाई जहिले रिड गर्छ ओके कहिले पनि कस्तो कस्तो गर्नु भएन एउटा कम्पनी किन्नुभयो 400 बेच्दा कतिमा नाफा भने बेच्ने भन्ने सोच राख्नुहुन्छ तपाईँहरू 500 त्यसपछि त्यसपछि एकदम गुड गर्नु 500 छ यस्तो राउन्ड फिगर कहिले सोच्नु भएन ओके मैले 400 किनेको 500 बेच्छु भने म 495 बेच्छु भनेर निक्लिनु पऱ्यो ओके ओके अब त राउन्ड फिगर त हटाउनु पऱ्यो मासले सोचेको हुन्छ हामी त मसँग भेट्नु भयो नि त अलिक स्मार्ट हुनु पऱ्यो नि त अब त होइन एउटा कम्पनी किन्नुभयो 800 हजारमा बेच्छु भन्नु भएन 992 बेचेर निक्लिनु पऱ्यो हजारमा तपाईँ जस्तो मासले सोचिसकेको हुन्छ कि ह जम्मैले बेचेर फेरि बजार घट्न सक्छ त्यस्तो सोच राख्नु भएन दुई पैसा कमी बेच्नु पऱ्यो कि त माथि लानु पऱ्यो ओके हाम्रो साउना कमायो हेलो ब्याट्री सक्यो के हो यसको ब्याट्री हाल्नु त यसको ब्याट्री है त्यसरी चाहिँ तपाईँले सोच्नु पऱ्यो है इन्ट्रोडक्सन त भयो इन्भेस्टिगेसन भनेको अनुसन्धान गर्नु पऱ्यो कम्पनीको इमेजिन गर्नु पऱ्यो लसको मात्र गर्नु पऱ्यो घाटा भयो भने कतिमा निस्किने घाटा पनि म के गर्छु भनेर इमेजिन हुनु पऱ्यो अनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो यस्तो हुनु पऱ्यो यदि तपाईँ इन्साइडर हो कुनै कम्पनीको इन्साइडर हो भने इन्फर्मेसन लिनु पऱ्यो सबैभन्दा मेन कुरो इन्फर्मेसन लिनु पऱ्यो इन्फर्मेसन चाहिँ इन्भेस्टिगेसनले पनि लिए हुन्छ होइन यसलाई पनि चाहिन्छ त्यो इन्साइडर चाहिँ उ त इन्फर्मेसन सूचना मात्रै लिन्छ अनि इन्साइड गर्छ अनि ट्रेड गर्छ इन्भेस्टमेन्ट गर्छ त्यसले धेरै कमाउँछ बुझ्नु भएन यस्तोपट्टिको पार्ट हुन्छ भने तपाईँले यो तरिकाले जानु पऱ्यो अब मलाई थाहा छैन तपाईँको कोही ठुल्ठुलो कम्पनीको मान्छे आफ्नो आफन्त छन् भने त्यस कम्पनीको इन्साइडर हुन सक्नुहुन्छ अर्को साल यस्तो यस्तो रणनीति छ भने होइन त्यस्तो रणनीतिमा तपाईँले मान्छेको कस्तो रणनीतिमा मानिसहरूको मुभमेन्ट हुन्छ भन्ने कुरा देखिन्छ होइन अघि नर्तकीलाई कस्तो नचाउँदाखेरि मानिसहरूले कस्तो तरिका नाच्छ हेर्छन् होइन कसरी मानिसले पैसा छर्छन् भने उसलाई थाहा भयो यस्तो त्यस्तो थाहा चाहिँ हुन्छ प्लेयरलाई त्यस्तो प्ले गरेको हुनसक्छ त्यस्तो बेला तपाईँले सचेत हुनु पऱ्यो हामी इन्भेस्टरको रूपमा इन्भेस्टिङ कम्पनीमा त्यति साह्रो हुँदैन ट्रेड कम्पनीमा त्यो देखिएको छ नयाँ मानिसलाई थाहा थिएन त्यस कारण उहाँहरू भुर्कुट हुनुभयो त्यस्तै कम्पनीमा जानुभयो मैले आफ्नो फेसबुक पेजमा चाहिँ लेखेको थिएँ तपाईँले त्यस्तो पैसा कमाउनुहुन्न भनेर लेखेको थिएँ जसले कम्पनीको सेयर किन्नुहुन्छ अह तपाईँ धनी चाहिँ कन्फर्म हुन्न तर अर्कालाई चाहिँ धनी बनाउनु चाहिँ भयो भने त्यो धनी मान्छेलाई धनी बनाउनु भयो ब्रोकरलाई धनी बनाउनु भयो आफू चाहिँ गरिब हुनुभयो फेरि पनि तपाईँ धनीलाई धनी बनाएर आउनुहुन्छ तपाईँहरूको पैसा अर्कैले कमाउँछ तपाईँले चाहिँ बजारबाट अनुभव कमाएर जानुहुँदैछ साथीहरू धन्यवाद भनेर लेखेको छु मैले जेठ असारमै आफ्नो फेसबुकमा तपाईँले कमाउन सक्नुहुन्न पैसा तपाईँलाई डुबाउनुहुँदैछ यति चाहिँ मैले आफ्नो फेसबुकमा लेखेको थिएँ कम्पनीको नाम पनि लेखिदिएको थिएँ दुई चारवटा कम्पनीको नाम सकेट बम भनिदिएको त्यसलाई सकेट बम जस्तो छ हातमा पड्किन्छ तपाईँको हातमा कसको हातबाट तपाईँकोबाट तपाईँ एकबाट स्याट हुन्छ पड्किँदा पड्किन्छ यताबाट यता यता कसकोमा पड्किन्छ जो पड्किन्छ भ्रष्ट हुन्छ त्यसको चाहिँ सम्पत्ति जान सक्छ धेरै त्यस्तो हुन्छ हामीले त भोगेर आएको देखेकोले यो पनि त्यहाँ हुन सक्ने सम्भावना छ भनेको त्यो देखियो है यस्तो कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो यो थाहा भयो यो ओमनसँग तुलना गरेर सेयर बजार सिकाउने वर्थी छ वेल छ वर्स पनि छ कसैको लागि बजार वर्स पनि छ खराब पनि छ त्यही कारण सिकेर जानु पऱ्यो वर्सलाई चाहिँ वेल्थतिर बदल्नु पऱ्यो अपर्च्युनिटी छ बजारमा धेरै प्रकारको अपर्च्युनिटी छ अपर्च्युनिटी गेन गर्नु पऱ्यो त्यसका अपर्च्युनिटीहरू हामी फेरि क्लासमा पढ्छौँ ती कुरा सिक्नु पऱ्यो अप्सन छ निस्किन्छु न हाल्छु भन्ने तपाईँलाई अप्सन छान्ने ठाउँ छ मार्केटिङ छ एउटा कसैले आफ्नो कम्पनी किनेर क्लब हाउस सेयरका ग्रुपहरूमा अनि फेसबुकहरूमा सामाजिक सञ्जालमा भनौँ न त्यहाँ इन मार्केटिङ गर्छन् म्यानुपुलेट पनि छ अघि म्यानुपुलेट हुनसक्छ होइन म्यानुपुलेट गरिएको हुनसक्छ त्यस्तो कुरा पनि थाहा पाउनुपर्छ म्यानुपुलेट गरेर पनि कमाउन सकिन्छ है कतिले म्यानुपुलेट गरेको थाहा नपाउन सक्छन् मेरो एउटा स्मार्ट विद्यार्थीले चाहिँ थाहा पाएको थियो 71 सालमा म पनि एउटा कम्पनीको म्यानुपुलेट गरिदिएको थिएँ उसले थाहा पायो त्यस बेला मलाई ब्रोकरले फोन गरेको थियो मैले पढाउँदै थिएँ 6 ठ्याक्क ब्रोकरको फोन आयो म चाहिँ यसो उता गएको थिएँ मेरो मोबाइलमा ब्रोकरको नम्बर लेखेको रहेछ त्यो ब्रोकर आयो थाहा पायो विद्यार्थीले ब्रोकरको आयो भने मैले ठक्क साइलेन्स पारेर टोइलेटमा गएर बोलेर आएँ क्या 6 त्यति मात्रै स्मार्टले थाहा पायो सर टोइलेटमा गएर के बोल्नु भयो तपाईँले हो ब्रोकरसँग गफाइ भन होइन ब्रोकरलाई उसले त थाहा नपाओस् भनेर किनभने म कुनै कम्पनीको म्यानुपुलेट गर्न पनि सकिँदो रहेछ पैसावालले ल यसलाई उठाइदिएँ मसँग पैसा छ यो बजारमा म्यानुपुलेट गरेको हुन चाहिँ मसँग टन्डा पैसा छ त्यत्तिकै किनिदिएँ भने 10% बढाएर आजको जति किता आउँछ 10% बढाएर किनिदिएँ भनेर भोलिपल्ट गर्दा त
लास्ट आवरमा लास्ट आवरमा 2 बजेर 45 वा 2 बजेर 50 मिनेट पछि त बजार 3 बजे त बन्द हुन्छ अहिले सम्म जति जति शेयर छन् सबै मार्केट प्राइसमा किन्देऊ बजारमा 10% बढो मार्केट प्राइस पनि सकियो भोलिपल्ट देखि बजार त बढ्छ भने सम्झिन्छ भोलिपल्ट त मसँग त्यहाँ त मैले 800 किता खाए तर भोलिपल्ट मसँग त 20000 किता थियो बेच्नु पर्यो नि बजार बढ्यो 10% बढ्यो एकै रातमा हैन भोलिपल्ट मेरो 20000 किता सुई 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 ठेल्ने कमाए म्यानिपुलेट गर्न सकिन्द रहेछ सिस्टमेटिक म्यानिपुलेट पनि गर्न सक्छन् त्यस्तो बेला पनि आफू सतर्क हुनु पर्यो धेरै जस्तो म्यानिपुलेट अहिले पनि 2:30 बजे पछि हुन्छ लास्ट आवरमा हुन्छ है यो थाहा पाउनु पर्यो तपाईँले हेर्नलाई एबिलिटी खुबी हुनु पर्यो तपाईँसँग एभोइड गर्नु पर्यो कति कुरा चाहिँ थाहा पाए कमाउँदा त पर्थ्यो होला एभोइड पनि गर्नु पर्यो विभिन्न कुराहरूले यसले यो भनौँ भन्ने साथ किनिहाल्नु पनि भएन एभोइडहरू पनि गर्नु पर्यो कुनै एउटा सानो समाचारले नेगेटिभ त्यस्तालाई एभोइड गरेर जानु पर्यो अनि मात्रै तपाईँको नेटवर्थ आउँछ अनि मात्रै तपाईँको सम्पत्ति बढ्छ भन्ने कुरा बुझ्नु पर्यो हिरोसिमा यो यस्तो त कोही यो त भनिराख्नु परेन देखाइराख्नु परेन मैले यो आज त्यस्तो कोही मान्छे हुँदैथ्यो हिजो चाहिँ त्यस्तो व्यक्ति पनि हुन्थ्यो बजारमा धेरै लसाएको एकजना दुईजना यहाँ पनि छन् कि भने अनुमान चाहिँ गरेँ होइन यो हिरोसिमामा बम हानेको 1945 अगस्त 6 को दिन हानेको थियो अमेरिकाले यो अहिले पनि यस्तै छ र यसरी हेर्न पाइन्छ यहाँ लाखौँ मान्छेहरू वर्षको 10 लाख मान्छेले यसलाई भिजिट गर्छन् यसले अरबौँ पैसा चाहिँ कमाइसक्यो यो हिरोसिमाको प्रिफेक्चरमा छ यो हिरोसिमा सहरमा यस्तो भएको अमेरिका जापान पनि टप भयो भनेपछि सकिँदा पनि टाइम लियो धैर्य लियो प्यासन भरो काम गर्यो भने कमिँदो रहेछ ओके म पनि कुनै दिन जोगी सकिएको थिएँ तर सेयर बजारले कमाइदिएको छ ओके त्यसकारण तपाईँ कोही नोक्सान छ भने पनि तनाव लिनु भएन अलिकति तपाईँलाई प्यासन हुनु पर्यो अलिकति धैर्यता हुनु पर्यो अलिकति ज्ञान लिएर जानु पर्यो अनि बजारबाट कमाउनुहुन्छ भनेर यो राखेको यो नयाँ थपिएको यो पहिला क्लासमा थिएन यो बजार पहिला बढाउँदा थिएन घटाउँदा त थाहा पाउनु पऱ्यो 3200 बजार तल आएपछि यो थपेको मैले होइन यसको छेउमा हेर्नुहोस् यस्तो बनाएको छ अहिले ऊ त्यस्तो बिल्डिङमा छ त्यहाँ बसेर म चाहिँ हेरेको छु है यो 2013 म पुगेको थिएँ ठाउँ यो सिम्बल अफ स्ट्रेन्थ यस्तोहरू जापानले यसलाई हेर्छन् स्ट्रेन्थको रूपमा हेर्छन् यो बच्चाहरूले चाहिँ त्यो वारमा क्यान्सर भएको अहिले पनि छन् नि त्यस्तो बच्चा उ त्यो मरेको बच्चा होइन वारको बेलाको कुरा यो हेरेर चाहिँ रहन्छन् स्ट्रेन्थ सिम्बल अफ स्ट्रेन्थ भनेर पावर यो पावर चाहिँ हेर्छन् हामीले पनि यो भाइ यो छोराको यो केटाको पावर हेर्नुपर्छ त्यसको मुखको ओठ उठ्छ गरेर नाट किटेको छ आफ्नो भाइको लास पालो रुँगिरहेको छ लास जलाउनलाई र उसले चाहिँ टक्क घुमो होइन आफ्नो भाइलाई चाहिँ त्यो लाई दियो है यसरी चाहिँ वारको बेला पनि यस्तो थियो आमा बुवालेलाई चाहिँ लास पठाउनु पठाएको देखाएको थिएँ यस्तो विल पावरहरू चाहिँ हेर्नुपर्छ यो स्ट्रेन्थ हो यो शक्ति हो है यो शक्ति चाहिँ यस्तो भन्दा पनि मान्छेले प्रगति गरेर गरेको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो तपाईँ सकिनु भएको छैन सेयर बजार नोक्सान मात्रै भएको छ यो अनुभव हो पाठ हो सिक्नुभयो यसको सिकाइले तपाईँ कमाउनुहुन्छ भन्ने हिसाबले जानु पऱ्यो तपाईँलाई फेरि बजारले अवसर दिन्छ भन्ने कुरा है यो टाइटल हो यो चाहिँ मलाई पनि फलो नगर्नु भन्न खोजेको एक्लो मान्छेलाई मात्रै गर्नु हुँदैन भन्न खोजेको मेरो आशा चाहिँ तपाईँलाई म उकास्ने नै हो धारणा चाहिँ होइन तर म कहिलेकाहीँ मिस्टेक भयो भने मलाई नै समात्यो भने तपाईँहरू पनि पर्नुहुन्छ कि भन्न खोजेको यो बाघले चितुवाले एउटा मङ्की बाँदरलाई समातेको छ उसलाई उसको छोराले त उसको बेबीले उसको आमालाई विश्वास गर्छ नि सबैभन्दा बढी होइन र उसलाई थाहा नै छैन आमा समातेर बाघले लगाऊ उसको त्यही दुध चुसेर बसिरहेको छ बाघ कहिलेकाहीँ म पनि यस्तोमा परेँ यो घानमा यो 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 बाँदर जस्तो म घानमा परेँ नीतिले म पेल्यो भने तपाईँहरू पनि यस्तोमा पर्दाखेरि फुस पर्नु पर्नुहुन्छ कि बा मलाई मात्रै फलो गर्दाखेरि होइन पन्छिन सक्नु पऱ्यो बच्नु सक्नु पऱ्यो है भन्न खोजेको हुँ है के है यसको टाइटल राखिदिनु यो चाहिँ मैले पछि राखेको यो बजारमा म सकिँदाखेरिको यसलाई पनि थाहा हुन्छ यो मल र जल होइन यो केरा यो पाक्न आँटेको थियो म जहिले पनि भन्थेँ मेरो श्रीमतीलाई पनि भने मेरो भाइहरूलाई भने आमाहरूलाई भने आमा म त्यस्तो मान्छे हुँ कि मेरो यो कोलाको बोर्ड जस्तो छ केराको बोर्ड जस्तो छ यो काँचो छ अहिले पाक्छ समयमा मलाई 2-4 वर्ष छ अब धैर्यता गरिदिनु तपाईँहरूले यो ऋण अहिले माग नमाग्नु न आजको आजै चाहिँ गहना लाउँछु नभन्नु न आजको आजै चाहिँ मलाई यो चाहियो नभन्नु न आजको आजै यो चाहियो नभन्नु न यो गर्नलाई टाइम दिनु न मलाई मेरा छर छिमेकलाई पनि यो चाहिँ मैले भने म सकिएको छु अहिले थाहा छ यतिखेर मागेर मलाई तनाव नदिनु न भने होइन भोलि सकिनु भने झन् अहिले झन् रातो भयो भने त अहिले कस्तो लाग्यो हिजो बोचे हुँदैन थियो तपाईँको भनिहाल्छ फेरि होइन एक दिन घट्दाखेरि होइन त्यस्तो हुने यस्तोलाई सपोर्ट भयो त्यस्तो कोही कोही साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो आर्थिक सपोर्ट गर्नुभयो एउटै साथीले 50 लाख दियो ऊ त्यो मान्छेको म जहिले पापी हुँ हेर त म पापी पनि हुँ त्यसलाई मैले कहिले जीवनमा सेयर सिकाइनँ ब्याजमा दिने मान्छे सिकाउनु उहाँले मलाई 50 लाख रुपियाँ 1.5 रुपियाँ ब्याज दिन्छ आनी पैसा सेयर हाल भने मलाई दिन्छ पैसा दिनै दिँदैन अनि उहाँ कहिले सेयर सिकाइनँ जीवनभरि मैले त्यस कारण उसले मलाई पापी भन्छ म पाप स्वीकार्छु भन्छ जहिले पनि तर उसले पापी भने तापनि ट्यालेन्ट चाहिँ ट्यालेन्ट काम गरेको किनभने म त पैसा त दिँदैन थिएँ नि त उसले मलाई फेरि होइन उसले 1.5 रुपियाँ 1 रुपियाँ ब्याजमा दिन्छ त पैसा
त्यस्तो मान्छेलाई मैले शेयर सिकाइन त्यस्तो पाप तपाईँलाई पनि सिकाउँछु कोही आफन्त इष्टमित्र छन् उनले शेयर बजारमा जान्दैनन् तपाईँलाई त्यत्तिकै 10% पैसा दिन्छन् भने उसलाई यो पैसा चाहिँ मलाई नदिएर ब्याजमा शेयर बजारमा हाल भनेर भन्नुभयो त आफू हालेर टक्क कमाउने ओके है हेर्नु त पाप पनि सिकाउनु पऱ्यो नि त मैले यो पाप मैले यस्तै गरेको छु 50 लाख रुपियाँ उसले दिएको हो होइन मैले उसलाई 40 लाख रुपियाँ ब्याज तिरेँ त्यसबाट मैले 1.5 करोड जति चाहिँ कमाएको छु कुनै बेला है 2012-13 दिएको थियो त्यो मैले 1500 रुपियाँ तिर्दिएको छु 3 वर्ष साढेमा तिरेँ 40 लाख चाहिँ ब्याजै तिरेँ मैले उसलाई यो सपोर्टलाई रिमेम्बर गर्नुपर्छ भन्न खोजेको यस्तो ठुलो काम हुन्छ त्यो मल पनि होइन जल पनि होइन सपोर्ट मात्रै गरेको थियो नि त बाँच्थ्यो होइन त्यो टेको ढले पनि त लड्थ्यो काँचैमा हुन्थ्यो मलाई पनि यस्तो टेको ती साथीहरूले गरे आफन्तहरूले चाहिँ त्यो टेको पनि फुस्काइदिए इन्भेस्टर लङ टर्म इन्भेस्टर भयो भने यस्तो हुन्छ सर्ट टर्म ट्रेडर भयो भने यस्तो हुन्छ भनेर तपाईँलाई बुझाइरहेको लाइफ यो आमा छोरी र बाउ छोराको लाइफ हो हुन चाहिँ एक प्रकार हेर्दा होइन है यो यस्तो लाइफ हुन्छ लामो अवधिसम्म सेयर हामीलाई यो हामी अब निर्मल दाई हामीलाई तनाव छ त 20-25 वर्षमा गऱ्यौँ हामी म सङ्कट परेको त 65-66-67-68 हो 10 वर्ष पार गरेँ अहिले मलाई वर्षको 1 करोड रुपियाँ डिभिडेन्ड आउनुलाई केही काम गर्नु पऱ्यो केही गर्नु पऱ्यो हाम्रो लाइफ अहिले कस्तो छ यस्तो लाइफ छ न तपाईँलाई फ्रीमा निस्किलो कहाँ पढाउन आइराख्नु मैले कमाउने छुँदैछ घरबाट बनाइयो जे छ सेयरबाट आइहाल्छ होइन अब मैले धर्मै गर्दा पनि केही हुन्छ त निःशुल्क पढाउँदा केही हुन्छ केही जाने मैले सेयर सिकाइदिनु भयो सर्ट टर्म भयो भने चाहिँ यस्तो हुन्छ एक्लै अर्कालाई बेच्दै भाग्दै गर्नु पऱ्यो कुटाकुट गर्दै है त्यस कारण खाली खुट्टा नै किन नहोस् सही बाटो हिँड्नु पऱ्यो पैताला दुख्ला तर मन दुख्दैन है यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो है यो चाहिँ यही मान्छे हो विप मै मान्छे हो त तिहारमा मैले टिका लगायो पैसा भएपछि कस्तो मान्छ भने कुरा है त्यही दिदी त्यो 3 को 27 बाङ्ग्रे दिदी है सत्यन्द खोज्यौँको यो टिको बाङ्गो लाउनु पर्यो दिदी मलाई तिहारमा यस्तो मेरो कन्सेप्ट आयो मान्छेहरूले ध्यान दिएन दिदी मेरा कुरा अब मान्छेलाई ध्यान दिनु पऱ्यो यो बाङ्गो टिको लगाएपछि सबले देख्छन् अनि फेसमा के लगायो बाङ्गो भन्छन् अनि यो सेयर बजारको बारे थाहा पाउँछन् त्यो नेप्से लेखेको लकेट पनि बाहिरभित्र थियो दाजुले देखायो बाहिर निकाल्न लकेट भनेर यो लकेट पनि कोटको उ त उको भित्र थियो बाहिर निकालेर नेप्से लेखेको लकेट अहिले पनि त्यही लाउने हो होइन यो छ यो नेप्से लेखेको लकेट चाहिँ म बेच्न मिलेन त्योदेखि उता मेरो सुन चाहिँ 13 तोला छ होइन त्यो 13 तोला चाहिँ म 26 तोला हुने थाहा पायो भने बेच्छु यसको मतलब डबल हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो एकै वर्षमा डबल सेयर बजार अहिले छैन भनेर सम्झिनु पऱ्यो ओके एउटा कम्पनीको चान्स देखेको छ अरू कुनै पनि कम्पनीको डबल चान्स देखेको छैन 1-1.5 वर्षमा है त्यस कारण मैले डबल आउने थाहा पाएको बेलामा यो सुन चाहिँ राख्दिनँ म मलाई भने नि त म 100 तोलाको सुन लाएर हिँड्ने हो तपाईँलाई देखाउनको लागि है अनि चोरले कुटिहाल्यो भने के गर्नुहुन्छ भने 1 तोला दिन्छु नकुट भाइ भन्ने हो मैले चाहिँ 1 तोला मान भने भाइ यो औँठी दिन्छु नकुट प्लिज है म त इन्भेस्टर हो नि त भनेर भन्ने हो के गर्नुपर्छ यो 1 तोला हाल सेयरमा तिमीहरू पनि 10 तला हुन्छ 10 तला चोर यस्तै हो अनि 10-12 वर्ष पछि भनेर उसलाई सिकाइदिने है है यो बाङ्गो टिको लगाएर 2 जनाको ज्यान चाहिँ बचाइएको छ है अनि उनी चाहिँ त्यही भएर यो टिकोले थाहा पाराएको यो मान्छेसँग केही न केही त छ होला भन्ने भन्यो अरे है त्यसपछि फेसबुकमा खोलिन् त्यसपछि सेयरकै मात्रै कुरा लेखेका थिएँ ट्रेडर पनि यहाँ छिरो सुरुमा त ट्रेडरले एकोमेस गरौँ यो भनेर कम्पनी थाहा पायो भने त्यहीसँग छिरो भने कमाए कमाएन त्यस कारण पहिला भन्न खोजेको जुन पोले थाहा पायो यो घोडा होइन यो के हो भन्ने कुरा चाहिँ भाइले त भनिदियो हेर्नु त यस्तो थियो अब यो यस्तो थियो यो घोडा भन्यो हामीले होइन यसलाई यहाँबाट यताबाट घुमाएर हेर्नु है लोथर्के हो लोथर्के यसलाई चाहिँ टुप्पो पारेर हेर्नु त यसरी देख्नुभयो यसरी देख्नुभयो यसलाई यस्तो हेर्दा देख्नुभयो लोथर्के रहेछ देख्नुभयो हो पहिल्यै थाहा पाउन सक्यो कुनै कम्पनीमा इन्साइडर छिरो इन्भेस्टर छिरो ट्रेडर छिरो थाहा पाउनु भने के हुँदो रहेछ कमाउन सकिँदो रहेछ भाइले त धेरैको पैसा कमाउँछ भाइले सबभन्दा पहिला भन्यो कि हिजो आएको थिएँ क्लासमा अब पहिला थाहा पाउनु पऱ्यो पहिला थाहा पाइयो भने चाहिँ सबैभन्दा बेटर हुन्छ भन्न खोजेको है थाहा पाउने शैलीहरू छन् विभिन्न टुलहरूले थाहा पाउन सकिन्छ त्यसपछि कन्फर्मेसन पनि गर्नुपर्छ त्यस कारण सबै ट्रेड सफल नहुनसक्छ 10 मा 7 ट्रेड सक्सफल भने सफल मान्नुपर्छ ओके 10 वटामा 7 वटाले कमाइयो भने भयो 3 वटाले गुमायो 4 वटाले कमाइयो नि त पर्सेन्टेजमा होइन त्यसरी जितिन्छ है ल अब यो हामीले पढ्नुपर्छ लर्न टु अर्न पहिला कमाउनुभन्दा अगाडि के गर्नुपर्दछ तर हामीले के गर्यौँ पहिला कमाउनको लागि पहिला सेयरमा हाल्यौँ अनि मात्रै कमा खोज्यौँ होइन लर्न टु अर्न यसमा सबैभन्दा चाहिने कुरा के रहेछ डिसिप्लिन चाहिँदैछ दुइटै कुरामा डिसिप्लिन अनुशासित भएर पढ्नु पऱ्यो अनि अनुशासित भएर ट्रेड गर्नु पऱ्यो त्यसको एउटा टेक्निकलमा के रहेछ फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ अर्को के गर्नुपर्छ टेक्निकलाइसिस दुईवटा तरिकाले पढ्नु पर्छ एउटा फन्डामेन्टल अर्को टेक्निकल फन्डामेन्टलमा विशेष गरी हेर्नुपर्ने के रहेछ
की मीटर रेसियोहरु गाइडलाइनहरु बोर्ड अफ डाइरेक्टर्स को म्यानेजमेन्टको टिमको एनालाइसिस र फाइनान्शियल रिपोर्टको एनालाइसिस गर्नु पर्दछ ओके ओके प्रत्येक कम्पनीको हुन्छ यो फाइनान्शियल रिपोर्ट यो प्रत्येक कम्पनीको एनालाइसिस गर्नुपर्छ हाम्रो देशमा कतिवटा क्वार्टर छन् एकदम चार कुन क्वार्टरबाट सुरु हुन्छ फर्स्ट क्वार्टर त हो नि कुन महिनादेखि हो साउनदेखि सुरु भएर कहिले सकिन्छ असारमा संसारमा यही नेम हुन्छ कि हुन्न हुँदैन नि है यो नेम हुँदैन संसारभरिमा अप्रिलदेखि सुरु हुन्छ होला जस्तो लाग्छ भारतमा है त्यस्तो हुन्छ म लेखेको छु त्यो कुन कुन देशमा देश संसारको फरक फरक हुन्छ हामी बजार चाहिँ के अरे इयर चाहिँ वैशाखदेखि सुरु हुन्छ तर आर्थिक चाहिँ फिसिलेट चाहिँ साउनदेखि सुरु हुन्छ यी कुराहरू पनि थाहा पाउनु पऱ्यो त्यसका रिपोर्टहरू चाहिँ चारवटा रिपोर्टहरू चाहिँ पढ्नु पऱ्यो यो पढ्ने तरिका हेर्नु पऱ्यो यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो देशको लागि यो सेयर बजार इक्विटी मार्केट हो इक्विटी मार्केटमा कम्पनीले मुनाफा कमायो भने मात्रै हामीलाई नाफा दिन्छ यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है यदि कुनै कम्पनीको प्राइस 1000 बाट 1200 हुन्छ भने त्यो 200 रुपियाँ कसले कमाउँछ कारोबार गर्ने मान्छेले मात्रै कमाउँछ कम्पनीले के कमाउँछ कमाउँदैन कम्पनीले हामीलाई लगेको भनेको पार भेल्युको पैसा मात्रै लगेको जलफाले लगेको पैसा 100 रुपियाँले लगेको ओके अहिलेको खुलेको उसले लग्यो भने 100 रुपियाँले मात्रै लगेको त्यसको बजार भाउ जति माथि तल हुन्छ त्यो हामी कारोबार गरेर मात्रै कमाएको यो कारोबार कमाउने एउटा अपर्च्युनिटी चाहिँ हो ओके अपर्च्युनिटी हो हामी यस्तोबाट गर्न सकिन्छ है त्यसपछि टेक्निकल एनालाइसिस हो टेक्निकल एनालाइसिसमा चाहिँ क्यान्डलस्टिक चार्ट पढ्नुपर्छ हामीले क्यान्डलस्टिक चार्टहरू म पढाउँछु बुझाउँछु ट्रेन्ड बुझाउँछु यो त यसको पढाउँदा मात्रै 2 घन्टा लाग्छ त्यो 2 घन्टा लाग्छ चार्ट पार्टमा 1 घन्टा लाग्छ इलिट वेब त अझै लङ हो म सर्टमा पढाउने हो लङ पढ्नु पढ्नु पऱ्यो भने चाहिँ यो चाहिँ लगभग नेपालमा 60 घन्टा लाग्छ है यो इलिट वेबको एनालाइसिस पढ्नु पऱ्यो भने यो पनि पढ्नुपर्छ यो चाहिँ म पनि भर्खर मात्रै पढेको हुँ म चाहिँ यसको पर्फेक्ट छुइनँ यसको चाहिँ विष्णु प्रसाद सरसँग पढ्नु राम्रो कि त फ्री पढ्नुहुन्छ अनि म एउटा साइट भनिदिन्छु त्यहाँ गएर फ्री पढ्न पाइन्छ वा उसले टुलहरू चाहिँ पठाइदिन्छ है तपाईँलाई त्यहाँ चाहिँ अमेरिकामा पढ्ने हो धेर पैसा लिँदैन एकपल्ट पढेको $12,000 मात्रै लिन्छ $12,000 लिन्छ 24 घन्टा पढाउँछ 24 दिन लाउँछ एक दिनमा 12-12 घन्टा गरेर एक दिनमा 2-2 घन्टा पढाउँछ र 2 दिन होमवर्क दिन्छ फेरि 2 दिनमा पढाउँछ फेरि 12 घन्टा दिन्छ त्यो चाहिँ एक एकजनालाई पर्फेक्ट बनाउँछु भनेर हो म चाहिँ पर्फेक्ट भएर त्यहाँ पढेको छुइनँ 2024 बजारको बेयर ट्रेन्ड भयो भने म अमेरिका गएर त्यो कोर्स चाहिँ पढेर आउँछु बुझ्नुभएन बुझ्नुभयो त्यो कोर्स चाहिँ पढेर आउँछु त्यो पढेर तपाईँलाई बुझाउँछु उसले कस्तो पढाउँदैछ भनेर त्यो चाहिँ $12,000 लिन्छ यदि $12 म तिर्दिनँ भन्यो भने तपाईँले चाहिँ 6 जना भएर गयो भने चाहिँ $3,000 लिन्छ 30 जना भएर गयो भने चाहिँ $1,000 पढाइन्छ ओके 30 जना भएर गयो भने 1,030 जनामा पढाउने गर्छन् होइन त्यो कोर्सहरू चाहिँ हुन्छ ओके त्यही मान्छे मात्रै हो संसारभरिको टप मान्छे ग्लिनी भन्छन् अमेरिकामा छ है उसको क्लास यो चाहिँ इलिट म साइड पढाएर देखाउँछु पनि म तपाईँलाई देखाएर त्यहाँ पढाउँछु शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता पुँजी बजारका खास जानकारी सँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस् हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्